अर्थ सरकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। सबैजनालाई नमस्कार, मेरो नाम सुरज प्याकुरिल हो, म अहिले अर्थसरकार.com लाई नेतृत्व गरिरहेको छु। अब हाम्रो यो फर्मल सेसन यही सकिएको छ र अब हामी ट्रेनिङतर्फ लैजाँदैछौँ। यो तालिमका केही नियमहरू छन्, यो नियमलाई अक्षरशः पालना गरिदिनु होला। यदि कसैले यो नियमलाई ब्रेक गरिदिनु भयो भने फेरि हामी अलिक तितो बन्न बाध्य हुनेछौँ। यो हाम्रो बाध्यात्मक स्थितिलाई एकदम ख्याल गरिदिनु होला। तालिम अवधिभर कुनै पनि विद्युतीय माध्यमबाट यो कार्यक्रमलाई रेकर्ड गर्न पाइने छैन। हामीले यो कार्यक्रम हाम्रै अफिसियल क्यामेराहरूबाट रेकर्ड गराइरहेका छौँ। तपाईँलाई सबै चिज उपलब्ध हुन्छ, कृपया आफ्नो मोबाइल वा आफ्नो कुनै पनि विद्युतीय माध्यम प्रयोग गरेर हाम्रो कार्यक्रमलाई रेकर्ड नगरिदिनु होला। अर्को कुरा, हामी यहाँ कमाउन सिक्न आएका हौँ। आज हामी रमाइलो गर्न वा चाहिँ भनौँ न टाइम पास गर्न भन्दा पनि हामी कमाउन सिक्न आएका हौँ। यो कार्यक्रमको सिलसिलामा हाम्रा गुरुले कतिपय स्टकको नाम भनिदिनु होला, कतिपय स्टकका कुराहरू गरिदिनु होला, वा तपाईँले आफ्ना पोर्टफोलियोका विषयमा यस्तो छ यहाँनिर म फसेँ, यहाँनिर म उम्किन सक्छु कि सक्दिनँ भनेर स्वतन्त्र रूपमा प्रश्न गर्ने अधिकार तपाईँसँग भएकै कारण अर्को साथीले त्यो उहाँको गोपनीयतालाई पनि ख्याल गरिदिनु होला। यसै कारण हाम्रो कार्यक्रममा कुनै पनि विद्युतीय माध्यमबाट रेकर्ड गर्न सक्त मनाइ गरिएको छ। यो कुरालाई तपाईँहरूले एकदम पोजिटिभली लिइदिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। हामीले हाम्रो पोर्टफोलियोमा हामीले गरेका गल्तीहरूलाई मनन गर्नेछौँ, हामीले के गलत गऱ्यौँ र अब के सही गर्नेछौँ भन्ने कुरा सिक्नेछौँ। समग्रमा यी कुराहरूलाई तपाईँले ख्याल गरिदिनु होला। तपाईँहरूसँग लेख्ने कुराहरू पक्कै पनि छ, एकदम शालीन भएर कार्यक्रम अवधिभर बस्दिनु होला। कार्यक्रम अवधिभर हिँड्ने डुल्ने यो काम एकदम सकेसम्म नगर्नु होला। केही बुझिएन भने तपाईँले सोध्न पाउनुहुनेछ। यस पछाडि हाम्रो इन्ट्रेक्सन सेसन पनि हुनेछ, हाम्रो शिवचन्द्र सरसँग तपाईँ इन्ट्रेक्सन गर्न पाउनुहुनेछ, हाम्रो हरि सरसँग अरू इन्ट्रेक्सनका कार्यक्रमहरू छन्। केही नबुझेको नजानेको कुरा सुभाष सरसँग सिक्न सक्नुहुन्छ, तपाईँले गर्नुभएका गल्तीका बारेमा उहाँसँग बुझ्न सक्नुहुन्छ। हामी यसरी यो कार्यक्रमलाई सभ्य र भव्य बनाउने प्रयास गरेका छौँ। तपाईँलाई यो तालिमको बारेमा थोरै जानकारी म अन्तिममा दिन चाहन्छु। यो अर्थसरकार.com ले सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न ठाउँमा 13 ठाउँमा कार्यक्रम गर्दैछ। यसको सुरुवात हामीले विकट रुकुमबाट गरेका थियौँ। तपाईँले अर्थसरकार फलो गर्नुहुन्छ वा मलाई फलो गर्नुहुन्छ भने मैले त्यहाँ लेखेको थिएँ, यस्तो समय स्थिति भेटियो रुकुममा कि एउटा टिएमएस खोलिदिनका लागि कोही मान्छेले 10,000 रुपियाँ फी लिँदो रहेछ त्यहाँ रुकुम जस्तो ठाउँमा। त्यो भएको हुनाले हामी त्यहाँ गइसकेपछि ए यो त यसरी गर्न मिल्दो रहेछ, ब्रोकरमा यसरी मिल्दो रहेछ भन्ने चेतना हामीले जगाउन सक्यौँ। त्यहाँ हामीले ठुलो सफलता पाएको अनुभव गरेका छौँ। अरू कार्यक्रमहरू पनि छन्, हामी देशभर अगाडि बढ्नेछौँ। तपाईँको सम्बन्धित जिल्लामा सम्बन्धित ठाउँमा तालिम भएका बेलामा भनिदिनु होला। अरू केही पर्यो भने सुभाष सरलाई सम्पर्क गर्न सक्नुहुनेछ। व्यवस्थापनमा केही कमी कमजोरी भएको भए म आयोजकका तर्फबाट क्षमा चाहन्छु। कार्यक्रम निर्धारित समयभन्दा झन्डै 2 घन्टा ढिलो हुन गयो, यसका लागि म साह्रै नै क्षमा प्रार्थी छु, आत्मालोचित छु। र अबको क्रममा भने ढिलो नगरिकन हामी सुभाष सरबाट आजको ट्रेनिङ सुरु गर्छौँ र यो फर्मल सेसन यहीँ सकिएको घोषणा गर्दछु। धन्यवाद। म चाहिँ सुभाष चन्द्र भट्टराई, घर चाहिँ दमक झापा हो। यो सेयर बजारमा चाहिँ म 25 वर्षदेखि आइपिओ भर्ने, यही बजारबाट कमाउने खाने लाउने मान्छे हुँ। होइन, जीवनमा त्यस्तै दिनहरू आयो कि देश सम्झेर निदाउँदैन थिएँ कि त एक सम्झेर निदाउँदैन थिएँ कुनै दिन भन्न खोजेको। त्यसपछि पनि निदाउनै सकिएन, एउटा पैसा कमाएपछि फुर्मास गरेर कहिले कता गरेर फेरि निदाउन पाइनँ। फेरि पनि सेयरमा नोक्सान भएपछि फेरि पनि निदाउन पाइनँ। फेरि पनि पैसा कमाएपछि अब तपाईँहरू नोक्सानमा जानुहुन्छ भने डरले फेरि पनि निदाउन पाइनँ। र म स्वार्थी मान्छे हो, तपाईँहरूको यो ठाउँमा चाहिँ यो धरतीमा चाहिँ पहिले टेकेको ठाउँ हो। 2011 महाधिवेशन यो ठाउँमा भएको थियो जेसिसको, र म त्यहाँबाट चाहिँ कोषाध्यक्ष छान्नेर आएको थिएँ। र सम्पूर्ण साथीहरूलाई चाहिँ म शिर झुकाएर अभिवादन गर्दछु कि तपाईँहरू भएकोले नै म करोडपति भएको हो। तपाईँहरू आउनुभएको थिएन, सेयर बजारमा तपाईँहरू हुन्न थियो भने हामी चाहिँ सकेरै जान्थ्यौँ। 10,000 मान्छे मात्रै थियौँ सेयरमा लगानी, सेयर बुझ्ने मान्छे त्यो 10,000सँग पैसै थिएन, लगानी गर्ने ठाउँै थिएन। त्यस बेलासम्म मैले जसलाई सेयर सिकाउँथेँ 90% मान्छेले आइपी पनि भरेन। त्यसपछि म पनि फर्स्ट एड भएको छु, कहिले बेलाको सेयर सिकाएको मान्छेको नोक्सान पनि तिर्नु परेको छ। त्यसकारण दोस्रो बजारमा सिकाउनु जोखिमको काम हो, लमीको काम हो। जोडी मिल्यो तपाईँहरूको भाग्य, मिलेन भने लमीले खोजेको केटाकेटी होइन, यस्तो हुनसक्छ भन्ने चाहिँ देखिन्छ। तथापि लमीको काम हुँदाहुँदै पनि मैले जानेसम्मको चाहिँ तपाईँलाई सिकाउने प्रयास गर्नेछु है।
यो फोटोले चाहिँ बुझ्नु भएन कि यो चाहिँ राजावादी हो भन्ने चाहिँ बुझ्नु भएन तर पृथ्वीनारायण शाहको इतिहास मेटिनु हुँदैन भन्ने मान्छे चाहिँ हुँ फेरि बुझ्नु भएन म राजावादी चाहिँ होइन तर पृथ्वीनारायण शाहको इतिहास चाहिँ मेटिनु हुँदैन है म राजावादी चाहिँ होइन बुझ्नु भएन मेरो कुरा हैन त्यसकारण यो राजाको फोटो देख्ने साथ यो हो भनेर भन्नु भएन आफ्नो आमालाई सम्झ्यौ सुरुमा सजिलो छ आमालाई सम्झिनलाई अहिले भरे गएर बेलका हैन हामी 2 घण्टा ढिलो छौ 1-2 घण्टा पछाडी पनि बस्छौ 5 बजे ठाउँमा 6 बजे सम्म बस्छौ हैन तपाईलाई मन पर्यो भने बस्नु मन परेन भने चाहिँ मन पर्ने बस्दिने हैन त्यसरी गरौ आफ्नो आमालाई सम्झ्यौ अनि भरे चाहिँ टक्क गएर आमाको खुट्टा मोल्दियौ एकछिन 5 मिनेट अनि स्तुति दिउ है यदि आमा छैनन् भने श्रीमतीको भए पनि मोल्दियौ छक्क पर्छ किन मोल्दियोला भनेर है जति ठुलो सपना हुन्छ त्यति नै ठुलो पीडा हुन्छ जति ठुलो पीडा हुन्छ त्यति नै ठुलो सफलता मिल्छ के फेरि सपना ठुलो भयो भने पीडा ठुलो भन्छ सपना जसले ठुलो बोकेको छ त्यसले पीडा पनि ठुलो बोक्नु पर्छ मैले गरेको गल्तीबाट मेरो चाहिँ सबै कुरा खुलेको छ हैन सबै कुरा चाहिँ खुलेको छ यो यसमा के मेरो प्राइभेट लाइफ पनि खुल्यो सबै कुरा खुल्यो एउटा दुईटा कुरा खुलेको थिएन त्यो चार जना साथीले आज त पनि खुल्यो हरिशरको बुवा ज्योतिष हुनुहुन्छ जीवनमा के गरेको छ भन्दिनु भो ट्याक ट्याक मिल्यो अनि उहाँले थाहा नभएको कुरा पनि भन्यो तपाईँको जीवनमा कस्तो भयो पैसा कमाएर के गर्नुभयो गर्लफ्रेन्ड कतिजना बनाउनु त पनि भनिदिनु भयो म त छक्कै भने होइन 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 भने जिते साथीको अगाडि अनि एक्लै त सोध्नु पऱ्यो कसरी थाहा भनेको यो तपाईँको ग्रह दशै त्यस्तो खालको रहेछ कि तपाईँको त गर्लफ्रेन्ड धेरै हुनुपर्छ उमेरमा भनिदिनु भयो होइन सत्यको बाटोमा एक्लै हिँड्नु चाहिँ फाइदैको कुरा हो कोही हुँदैन त बाटोमा एक्लै हुन्छ होइन म चाहिँ शेरबजारको उल्टो बाटो सिकाउँछु नेगेटिभ पार्ट सिकाउँछु तपाईँलाई जोखिम छ है भन्नेबाट सिकाउने नेपालका सबै सरहरूले चाहिँ बजार राम्रो छ सुन्दर छ यहाँ कमाइ हुन्छ भनेर सिकाउने हो यहाँ कमाइ त हुन्छ नि यसमा जोखिम छ भनेर सिकाउने मैले यहाँ जोखिम छ यहाँ संवेदनशील छ यहाँ तपाईँले नथापेको कुरा छ भन्ने हो ओके यो कुरा चाहिँ म सिकाउने हो जे भन्छु ट्रु लाइन हो मेरो हटबाट भएका कुरा देखेका कुरा भन्छु कोहीसँग डराउँदिनँ कत्रो कत्रो मान्छेसँग डराएको छैन मैले अर्थमन्त्रीसँग डराएकै छैन होइन डिआइजीसँग डराएकै छैन उहाँहरूलाई टक टक राखेको छु र तपाईँहरूसँग डराउन चाहिँ डराउँदिनँ महिलाहरूसँग डराउँदिनँ कति महिलाहरू मसँग रिसाउनुहुन्छ यो महिलालाई यस्तो भन्नु भयो नि तपाईँले भने तपाईँको महिला भनेकै होइन नि त बुझाउनुलाई मैले थाइल्यान्डको महिलाबाट बुझाएको तपाईँहरू आफूलाई सोचिहाल्नुहुन्छ होइन तपाईँ त त्यस्तो हुन्न नि त तपाईँहरू त मैले थाइल्यान्डको महिलाबाट बुझाउन सजिलो हुन्छ है मैले तपाईँलाई सेयर के हुन्छ भने कसरी नाच्छ एउटा नर्तकी कसरी कम्पनी नचाहिन्छ भन्ने सिकाउने हो नि त यहाँ त होइन त्यस्तो ठाउँमा भ्रममा पर्छ कि बा मान्छे भ्रममा परेर जान्छ कि बा दिनै पछि डिस्को छिर्यो भने आफ्नो श्रीमतीलाई त 1,000 दिन सक्दैन तर डिस्कोको त 10,000 दिन सक्छ डिस्को जस्तो कम्पनी हुन्छ यहाँ एक महिनापछि पाउने त केही होइन होइन यहाँ सरकारले पनि भनेको चाहिँ छ अर्थ मन्त्रालयमा गएर मैले भनिदिइसकेको छु स्वास्थ्य मन्त्रालयले के भन्यो भन्ने कुरा यसको तपाईँहरूले म अझै स्पिच लान्छु अनि बुझाउँ म जे सुनाउँछु टेक माई हर्ट भनेछ म भएका सबै ट्रु लाइन बजाइदिन्छु बजारको ब्याङ्कमा पैसा राख्नुभन्दा चाहिँ सेयर बजारमा लगानी गर्नु चाहिँ उचित हो तर केवाइसी नो योर कम्पनी तपाईँको कम्पनी चाहिँ चिनेर लगानी गर्नुपर्छ सेयर बजार सुन्दर छ तपाईँहरूको भविष्य पनि उज्जवल छ यस्तो चाहिँ हो आर यु यस्तो चाहिँ म सक्दिनँ जसले मुख थुन्न खोज्यो भने पनि थुन्न चाहिँ म मान्दिनँ त्यसकारण मेरो पैसै मात्रै चाहिँ ड्रिम होइन म चाहिँ स्वास्थ्य मान्छे हो मरेपछि पनि तपाईँहरूले मेरो जीवनी पढ्नु पऱ्यो त्यो एउटा मान्छे त यस्तो थियो भनेर होइन मोतीराम भट्ट 30 वर्षमै मरे हामी उसको जीवनी चाहिँ पढ्छौँ मेरो फुपू हुनुहुन्थ्यो 107 वर्ष बाँचेर मर्नुभयो कसैले चिन्दैन लामो आयु भएर पनि मान्छे चिन्दैन काम गराएबाट चिन्नु पऱ्यो नि त होइन त्यसकारण मलाई यस्तो थुन्न चाहिँ खोजेको थियो 10 लाख दिन्छु यसो गर्ने 5 लाख दिन्छु यसो गर्ने यस्तो गर्ने मान्छे चाहिँ छन् नि फेरि बजारमा उहाँहरूले तपाईँले गुरु मानिरहेको टप मान्छे मानिरहेको हुनसक्छ ढोगी हुनसक्छ नि त होइन तर म चाहिँ त्यो गर्दिनँ मैले जे हुन्छ यस्तो मुख थुन्दै म जे भन्ने सत्य बोल्ने हो मिसन यस्तो हो बरु अरूले काटोस् यो पारिजात जस्तो हो निमुटेर फ्यालिदियोस् पारिजातलाई तर उसको हात चाहिँ सुगन्धित बनाइन्छ श्रीखण्डलाई काट्ने रुख जुन श्रीखण्ड छ काट्ने बञ्चर हो सुगन्धित बनाइन्छ कि बरु मलाई मार तर मान्छेले चाहिँ बुझ्नुपर्छ इन्भेस्टरहरूले बुझ्नुपर्छ यो कुरा बजारभित्रका नेगेटिभ पार्टहरू छन् हामीले पनि गरेको हुन्छ जीवनमा नेगेटिभ पार्ट तर हामीलाई आफूलाई चाहिँ मजा लागिरहेको हुन्छ होइन हामी पनि छ जीवनमा पार्ट हामीले गरेको चाहिँ हामीलाई केही मान्दैनौँ बजारभित्र यस्तो लुपहोलहरू छ खेल्ने ठाउँहरू छ नि त होइन सपोज ब्याङ्कको डिस्कोको नाच्नेको जिउडाल त्यस्तो हुँदैन क्या तर फर्म लागेको कपडा हुन्छ नि त हामी झुकिन्छौँ नि त होइन उनको लुगादेखि माथिसम्म फर्म लागेको कपडाहरू हुन्छ नि त टाक्क टुक्क नाच्दा हामीले हेर्दा पाक्क पुक्क देखेको जस्तो देखिने होइन टक्क टक्क तपाईँलाई के गर्दा तपाईँ हल्लिनु तपाईँ के गर्दा तपाईँलाई मुभमेन्ट दिन्छ उसले त्यही हल्लाइदिन्छ नि त त्यो ब्याङ्कको डिस्कोमा नेपालमा त छैन नि त्यस्तो
तर त्यो जस्तो समझिन पर कम्पनीमा यस्तो गर्न सकिन्छ भन्न खोजेको त्यो लूपहोल हो नि त सब थोक पाएर दुखी हुनु भन्दा चाहिँ सबै थोक गुमाएर खुशी हुनु मान कुरा हो मनी इज नॉट ऑल पैसा चाहिँ के सबै थोक चाहिँ होइन सबै थोक पैसा चाहिँ होइन तर धेरै थोक पैसा हो बुझ्नु भयो मेरो कुरा धेरै र थोरैमा फरक छ सबै पैसा होइन तर धेरै चाहिँ पैसा पैसा भन्ने चीज नेपालीको लागि 95 हो पैसाले डिटरमाइन गर्छ मान्छेले इभालुएसन गर्छ पैसाले पैसा सकिएको दिन मलाई थाहा छ नि मान्छेले कस्तो गर्यो भनेर आज हेर्ने अर्कै हिजो तिमी भन्ने मान्छे अहिले हजुर भन्छ नि त मैले चाहिँ उसलाई तपाईँको तपाईँ नै लागेको छ होइन अब तपाईँको अगाडि यो मैले देखाउन लागेको नि त सुन पैसा सेयरबाट कमाए कमाएन के थाहा भनेर होइन अनि यो आज टाई लगाउने नलाउने भनेर नलाउने क्या खुसी भएँ म न त तपाईँलाई 5 तोलाको सिक्री देखाउनै सक्दैन थिएँ होइन टाई लगाएर कसले देखाउने खोलेर होइन हेर्दै नेप्से लेखेको लेडिजहरू लगाउँछ नि छड्के तिलरी रानी हार होइन यो ए ब्रासलेट देखेन छ यो चाहिँ 3 तोलाको मात्रै छ यो 13 तोला सुन चाहिँ तपाईँलाई देखाउनु लागेको कि सेयरबाट कमाएको रहेछ भनेर तर यो 13 तोला चाहिँ कुनै दिन चाहिँ बेच्छु जसले 26 तोला आउँछ भने बुझ्नु भएन सेयर बजारमा यो म लगाइराख्दिनँ तपाईँलाई देखाउनु लागि म यो लगाउँदिनँ यो चाहिँ 64 सालको त एकै तोला हो एक तोला बेचेर 14 वर्षमा मैले 13 तोला बनाएँ र 13 तोला लगाएँ अब म 26 तोला लगाउँछु अनि कुनै दिन 52 तोला लगाउँछु अनि 100 तोला लगाएर फेरि तपाईँकोमा आउँछु 12-15 वर्ष चाहिँ लाग्छ यही सुनबाट तर तपाईँहरूको चाहिँ घरमा आमाले दिएको बुवाले दिएको भनेर सुन राखेको राखेको हुन्छ 20 वर्ष अगाडि राखेको 1 तोला अहिले पनि 1 तोला छ होइन 20 अथवा 50 वर्ष अगाडि यो पुलचोकमा 1 तोला सुन बेच्दा 1 कठा जग्गा आउँथ्यो आउँथ्यो तपाईँको हजुरबाको पालामा आउँथ्यो नि त होइन 1 तोला सुन बेच्दा 1 आउँ तर आज चाहिँ आउँदैन त्यो 1 तोला सुन चाहिँ एउटा कोठाको 1 महिनाको भाडाले आउँछ होइन त्यस कारण समयअनुसार वस्तु चिन्नु पऱ्यो हाम्रा महिलाहरू 13 सम्पत्ति चाहिँ मन पराउँछन् पहिलो नम्बरको सम्पत्ति चाहिँ सेयर नै हो यसको पृष्ठभूमिबाट गरौँ यो संसारमा 1602 आमस्ट्रङबाट सुरुवात भयो जुन जुन देशले उपनिवेश बनाउँदै गए 1724 फ्रान्स आयो 1801 चाहिँ बेलायत भयो युरोपियन देशहरूले चाहिँ अफ्रिकन पूर्वीहरूलाई चाहिँ उपनिवेश बनाएको थियो बेलायतले शासन गर्दा 1875 भारतमा आयो बम्बई स्टेक्सन यो नै एसियाको पुरानो बजार हो 1878 जापान खुल्यो त्यसपछि 1792 अमेरिका खुलेको थियो नेपाल चाहिँ 1993 खुलेको थियो हामीभन्दा 100 वर्ष अगाडि हामी जस्तै आर्थिक प्रगति गरेको देश जिम्बाब्वेमा खुलेको थियो 99 वर्ष अगाडि 1894 हामीभन्दा 6 वर्ष अगाडि मात्रै चाइनामा खुलेको थियो 1887 चाइनाभन्दा 100 वर्ष अगाडि नै खुलेको थियो दक्षिण अफ्रिकामा 1887 100 वर्ष अगाडि 1956 मलेसियाहरू खुल्यो संसारका धेरै देशमा छन् लगभग 15-20 वटा देशमा चाहिँ सेयर बजार छैन उत्तर कोरियामा छैन जुन देशमा एउटै शासक हुन्छ एउटा कम्युनिस्ट वा कुनै एकदमै हुन्छ नि जनताको तानासाई टाइपको देशमा राजाहरू त्यस्तो भएको ठाउँमा हुँदैन थियो नेपालमा पनि राजा महेन्द्र वीरेन्द्रलाई चाहिँ सेयर बजारको बारे थाहा थियो राजाले 33 सालमा चाहेको थियो सेयर बजार खोल्नुपर्छ कि नेपालमा पनि यस्तो सुरुवात गर्ने कि भनेर तर हामीहरू धनी हुन्छ भनेर सुरुवात थापाहरूको राजाको सल्लाहकारहरूले मानेनन् यो पनि एउटा अञ्चलाधीशले भनेर मात्रै थाहा पाएको तिमीभन्दा अगाडि म सेयर जान्दछु नि बाबु भन्नुभयो कसरी भनेको म अञ्चलाधीश नै थाहा थियो यस्तो गर्ने राजाले भन्दा कसले मानेन अनि खुलेन भनेर है तर राजाहरूलाई चाहिँ आइडा चाहिँ थाहा थियो संसार हेर्दा हामीभन्दा भारतहरू 118 वर्ष अगाडि होइन चाइनाभन्दा भारत चाहिँ 112 वर्ष अगाडि खुलेको बजार हो तर चाइना भन् भारत 112 वर्षपछि चाइनाले खुले पनि अरबपति चाइनामा धेर्छ नि फेरि त्यसकारण म अगाडि आएँ भनेर भएन तपाईँहरू पनि पछाडि आएर पनि धनी हुन सक्नुहुन्छ यो बजार त्यस्तो ठाउँ हो ओके चाइनाभन्दा भारतभन्दा 112 वर्षपछि खुलेको चाइनिज बजार संसारको देशमा चाहिँ दोस्रो बजारमा चाहिँ तेस्रो ठुलो सहर हो ठुलो बजार हो संसारकै अमेरिका पहिलो हो त्यो हङकङ जापान पनि 4th-5th आउँछ त्यसपछि भारत पनि 9-10 को ठुलो बजार हो संसारभरिको बजार पुँजीकरणको हिसाबले सपोज त्यो बजार पुँजीकरण भनेको कस्तो मेरो घर जग्गा सेयर सबै यो सुन तुन गाडीहरू बेच्दा कति पैसा आउँछ ऋण घटाएर आउने सम्पत्ति त्यस्तो सम्पत्ति हुन्छ नि तपाईँको घर जग्गा गाडी सबै जोड्नुहोस् त्यो सम्पत्ति तपाईँको भ्यालुएसन हो त्यस्तो प्रत्येक कम्पनीको जोड्दा कति हुन्छ भनेर जितेको है बुझ्नु भएन त्यस कारण नेपालको विनोद चौधरीसँग खरबपति हो तर पैसा चाहिँ खराब छैन फेरि बुझ्नु भएन मेरो कुरा उहाँको सम्पत्तिको भेल्यु चाहिँ भएको नबिल ब्याङ एक्लैले उहाँको सम्पत्तिको लगभग 80 अर्बको सेयर जोडिन्छ बजारमा त्यो भाउ कसरी जोडिन्छ अनि त्यो किताहरूलाई हिसाब गरेर निक्लिन्छ ओके यो थाहा पाउनु पऱ्यो यसरी संसार ठुला ठुला भएका चाहिँ हुन् घर जग्गा जस्तै हो यो पनि जसरी तपाईँको घर जग्गा नारायणघाटको मालपोत कहाँ छ यो
हाकिम चौक त्यहाँ मालपोत छ त्यो मालपोतको डड्डामा तपाईको धनी प्रजाको किता छ ओके यसरी नै कम्पनीको शेयर चाहिँ हुन्छ तपाईको पोर्टफोलियोमा डिमेटमा त्यसको एउटा कम्पनीको कम्पनी रजिस्टर भन्ने कम्पनी चाहिँ हुन्छ त्यसले आफ्नो हिसाब किताब राखिदिने ठाउँ चाहिँ हुन्छ तपाई हराउनु भो मृत्यु भो तपाईको यो पासपोर्ट बिर्से पनि केही फरक पर्दैन हैन तपाईको धनी प्रजा जलो हरायो भने पनि झड्डामा चाहिँ हुन्छ ओके त्यो डड्डा सरकारी भने त्यो त्यो पनि सरकारी हो बुझ्नु भयो नि हैन सबै सरकारी सेवन सरकारी नेफ्से सरकारी सीडीसी सरकारी राष्ट्रिय बैंक सरकारी सबै सरकार यो नेफ्सेको जुन सफ्टवेयर छ त्यो सरकार सिर्फ दलालहरु मात्र प्राइभेट हो घर जग्गाको पनि खोला लगायो भने सबै जग्गा जिरो भयो त्यो कुनै कुनै कम्पनी टाट बल्ट्यो भने यहाँ पनि सबै सुवा हुन्छ कम्पनी सक्यो भने त्यस्तो हुन्छ नेपालमा नेकोनियर गोरखाली रबर टायर उद्योगका कम्पनी थिए ती कम्पनीले चाहिँ सके सकिँदा त्यसको शेयरमा जति किता छ किता चाहिँ हुन्छ तर बजारमा बिक्री चाहिँ हुँदैन नारायणघाटको यो नारायणी खोलाले कसैको जग्गा लगेको होला जग्गाको धनी पुर्जा चाहिँ छ डड्डामा ठाउँमा चाहिँ छैन हैन त शेयर बजार यति त हो नि यति नै सबै शेयर बजार यो खाली पढ्न छ यसमा जे लेख्नु छ त्यही हो शेयर बजार जस्तो जे सोचो त्यस्तै हो शेयर बजार कसैले के देख्छ कसैले के देख्छ शेयर बजार यस्तो यसमा भित्र गहिराई छ एउटा केटाले एउटी केटीलाई लभ लेटर लेखेको यसरी खाली पन्ना लेखेर पठाएछ सुरुमा त रिसाई छ एकछिनपछि सोची छ यति माया गर्दछ यति माया गर्छ मलाई कुनै शब्दमा बयान गर्न नसक्दो रहेछ भने चाहिँ हैन यहाँ शब्दमा बयान गर्न सकिन्न यो महाभारत हो शेयर बजार छोटकरीमा बजार बुझ्न सकिन्न तपाईलाई कोचिङ हो त्यसकारण फेरि पनि अनलाइनमा हुन्छ कि त अनलाइनमा पढाउन सकिन्न भने अर्थ सरकारको युट्युब च्यानलमा म लगभग 30 घण्टाको कोर्स पढाउँछु एकै घण्टा गरेर उहाँहरूले हालिदिनुहुन्छ अनि तपाईँले पढ्नु पऱ्यो म नेपालभरिलाई शेयर सिकाउन खोजिरहेको छु शेयर बजार यस्तो थोरै समय लिएर पढ्नु भयो भने सब रङ हुन्छ एउटै लेडिजलाई यो मान्छेलाई हत्या गरेको तिमीले वकिलले सोध्यो हो मैले गरेको हुँ यति मात्रै बोल्न दिएन 20 वर्ष जेल जान्छ नि त मैले मारेकै हुँ श्रीमान तर मलाई बलात्कार गर्यो सहन सकिनँ खुकुरी देखेँ भक्क काट्ने जेल जान्छ मारेको मात्रै बोल्न दियो भने भयो ऊ मारेको रहेछ तपाईँले युट्युबमा हेर्नुभयो भिडियोमा हेर्नुभयो यति मात्रै हुन्छ क्या क्लिप यति मात्रै बनाइन्छ नि मेरो 2 वर्ष अगाडि पढाएको अहिले हालिदिन्छ कसैले भिडियो हेर्नु त कति रङ हुँदो रहेछ होइन त्यस कारण यो अनलाइनमा पढाएको भयङ्कर रङ हुन्छ रङ हुनसक्छ नि कतिखेर हाल्छ भनेर त्यो बेला बोलेको यो बेला हुन्छ नि त बुझ्नु भयो नि मेरो कुरा होइन 2 वर्ष अगाडि पढाएको कुरा ठ्याक्कै एउटाले यो कम्पनी यस्तो हुनसक्छ भन्यो त्यहाँ कुनै कम्पनी किन्नु भनेको थियो होला तर 300 थियो त्यो 1000 पुगिसकेको थियो होला 1000 पुगेपछि सुभाष सरले भन्नुभयो भनेर युट्युबमा हालिदिन्छ हेर्नु त यहाँ बुझ्नु पनि मेरो कुरा त्यस कारण कहिलेकाहीँ मिसअन्डरस्ट्यान्ड हुन्छ रङ इन्फर्मेसन जान सक्छ है यो के बनाएको भन्नु त यो के हो तपाईँहरू मलाई लाग्छ यो चितवन यस्तो ठाउँ हो यो देशको 77 अनि 78 जिल्लाको मान्छे बस्नुहुन्छ आ गर्दा अलङ्कार बुझ्नुहुन्छ भन्ने सम्झेको छु कुनै कुनै ठाउँमा चाहिँ अलिक लामो पढाउँछु किनभने आ गर्दा आलु मात्रै बुझ्दो रहेछन् ल के भएको यो के भयो के लेखेको त यति भन्नु के लेखेको कसैको डायरीको अगाडि यो लेखेको थियो के लेख्यो ल बु ल है के लेख्यो कार अनि ग्राफ कार ग्राफ अझै मिलाएर अझै भन्नु त कार ग्राफ अलिअलि मिलो त्यो दिमागलाई तपाईँलाई चाहिँ मैले क्याच गर्न खोजेको गर्दैछु क्या चमत्कार पनि भएन कार ग्राफ ग्राफ मिलाउनु भयो कारमा भन्नु न अब ल अब म भनिहाल्नु पऱ्यो फेरि ढिलो हुन्छ अटोग्राफ डायरीको अगाडि अटो अटो रहेछ अटोग्राफ रहेछ मान्छेको त्यहाँभित्र अटोग्राफ लेखेको रहेछ भने बुझ्नु पऱ्यो ओके ल अटोग्राफ यस्तो एउटा चिठी लेखेको थियो होइन एउटा चिठी लेखेको थियो यो चिठी लेखी एकजना रिनु देवी अग्रवालले चिठी चाहिँ यस्तो यस्तो कोरेर राखेको थियो अलिकति च्याति छे अनि अलिकति लिपस्टिक दल्दी छ खाममा च्याति छे खाम अनि लिपस्टिक दल्दी छे अनि उसको बुढाको नाम अग्रवाल थर लेखेर टक्क कोनिके जयपुर भनेर लेखेको चाहिँ भारतमा रियल भएको घटना हो चिठी घरमै पुऱ्याइदिएछ हुलाकीले के बुझ्यो हुलाकीले घरमै पुऱ्याइदिएछ चिठी चाहिँ अँ भएन टिका अग्रवाल अँ अरू अरू चाहिँ मिलाउनु अझै अलिकति अँ छेदी लाल अग्रवाल गुड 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 ल छेदी लाल अग्रवाल लेखेको रहेछ उसले बुझ्यो अब च्यातेर छेद बनाएको रहेछ अनि रातोमा लागि चाहिँ छेदी लाल अग्रवाल यस्तो हिन्दू हिन्दू आइमै रहेछ कि आफ्नो पतिको नाम काट्न त होइन लेख्न पनि नलेख्दो रहेछ त्यस कारणले छेदी लाल भन्यो भनेर हुन्छ नि कहिलेकाहीँ हाम्रो गाउँघरमा पनि छ नि कुनै केही छेदी लाल अग्रवाल होइन छेदी लाल अग्रवाल कहिलेकाहीँ हुन्छ नि हे वसुन्धरा कुनै के छ एउटा पुराणमा भन्छ नि श्रीकृष्ण कोनि के हेरेर हरे गोपीनाथ श्री वासुदेवा भन्ने ठाउँमा होइन वासुदेव भन्दैन थियो एउटा आइमेले अर्के कबाऊ भन्थ्यो उसको बुढाको नाम वासुदेव रहेछ काट्नु भएन
ए अर्केको बाबु भनेपछि यसले बुढाको नाम नकाट्दै रहेछ वासुदेव रहेछ भने हामीले सम्झिने हो नि त हैन त्यसरी सम्झिनु पर्यो है हामीले अब शेयर बजार अलिक लामो छ नि त जटिल छ महासागर हो शेयर बजार महाभारत हो महासागर महाभारत जस्तो छ त्यस्तो छ नि भित्र तपाईलाई थाहा थिएन नि त महासागर हो नि त महासागर यसो सानो सागर हैन महासागर हो शेयर बजार महासागर बेसी सुनामी आउँदो रहेछ गई रहेछ नुनिलो पानी रहेछ गुल्ले पनि रहेछ हैन पौडी खेल्यो भने मजा पनि आउँदो रहेछ हैन काही जानु पर्यो भने तर्न पनि छिटो सजिलो रहेछ सुनामी पनि आउँदो रहेछ यी कुरा चाहिँ थाहा पाउनु पर्यो ल खोलाहरु कता बग्छन् खोलाहरु ओरालो वा बाटो भइसक्यो मान्छे सबै ओरालो बग्छ खोलाहरु तर धेरै ठाउँमा दक्षिण बग्छ भन्छन् खोलाहरु गहिराईतिर बग्छन् शेयरको पैसा पनि गहिराईतिर बग्छ जोसँग धेरै छ अनि इनसाइडर इन्फर्मेसन लिन्छ त्यस्तैतिर बग्छ यो वर्ष तपाईहरुले पैसा आफ्नो बगाउँदै बगाउँदै त्यस्ता मान्छेले खाइदे अब त फुटबलको त थाहा पाइहाल्नु भएको छ नेपाल र भारतको फुटबल खेल भयो नेपालका रामश्याम हरिकृष्णले चार गोल लगाए भारतका चाहिँ सुनील छेत्री र राहुलले एक एक गोल लगाए कसले जित्छ नेपालले जित्छ हो हाम्रो सजिलो भाषा नेपालले जित्छ तर नेपालका रामश्याम हरिकृष्णले चाहिँ दुई गोल चाहिँ आत्मघाती लगाएका थिए कसले जित्छ हेर टेक्निकल पनि रहेछ हैन गोल लाउने साथ नजितेको रहेछ शेयर बजारमा पैसा कम हाल्ने साथ कमाइदै रहेछ उल्टी फेर पर्यो भने 29 खेलको म्यारिज खेल कसले आउँछ 29 खेल्न भर्खर सिक्नु 29 भन्ने खेलको बासा मिसी देखायो भने उल्टी पेयर हुन्छ नि त उल्टी पेयर हुनसक्छ यो थाहा पाउनु शेयर बजार सुन्दर छ यति मात्रै पढाउँछ सरले ऊ तलको पाठ पढ्नु पऱ्यो रिक्स छ भनेर रिक्स पाठबाट पढ्नु पऱ्यो बजार सबैभन्दा जोखिम के रहेछ जोखिम कहाँ छ पढ्दैन यो सोह्र थिङ तपाईँहरूको उहाँ आयोजकलाई जिमेल दिनुहोला अहिले एड्रेस म उहाँलाई यो पठाइदिन्छु अनि तपाईँहरूले पढ्नु होला होइन स्टेज चाहिँ पाँचवटा स्टेजबाट चाहिँ शेयर बजार जान्नु पऱ्यो पहिला 3 मात्रै आई थिएँ अब 5 आईबाट जानु पऱ्यो एउटा आई इन्ट्रोडक्सन इन्भेस्टिगेसन इमेजिन इन्साइडर छ यहाँ इन्साइडर छ यहाँ इन्साइडर अनि इन्भेस्टमेन्ट है यहाँनिर इन्साइडर यो लुकेर बसेको हुन्छ नि त रङले पनि बुझ्नु पऱ्यो खतरा हो रातो छ होइन अनि लुकेर बसेको हुँदो रहेछ इन्साइडर हामीले थाहा नै हुँदैन होइन त्यसै कारण इन्ट्रोडक्सन त म शेयर बजारको राम्रो र नराम्रो दुइटै पक्षबाट बुझाइदिन्छु तर यहाँनिर अर्को पनि बुझ्नुपर्छ इन्ट्रोडक्सन भनेको तपाईँले आफ्नो इन्ट्रोडक्सन पनि दिनुपर्छ बजारलाई आफ्नो इन्ट्रोडक्सन बजारलाई दिनुपर्छ त्यस्तो डायरीमा लेख्ने आफूले आफूलाई म को हुँ भन्ने त मलाई थाहा छैन नि त तपाईँहरू को हो भन्ने नै मलाई थाहा छैन नि त होइन प्रत्येकको थाहा छ त प्रत्येकको लगानी गर्ने क्षमता फरक फरक हुन्छ प्रत्येक मान्छेको प्रत्येकले जोखिम बोल्ने क्षमता फरक फरक हुन्छ कसैलाई यो बजारमा 1 करोड सानो मान्ने मान्छे लगभग 1000 छन् 1 करोडै सानो मान्छ यहाँ 1 करोड केही होइन उनीहरूको लागि 1000 मान्छे यो शेयर बजारमा 1000 मान्छेको लागि 1 करोडै केही होइन तर 10 लाखजना मान्छेको लागि 1 लाख पनि ठुलो बुझ्नु भयो नि मेरो कुरा ओके अब हाम्रो मेरो क्लासमा त प्रत्येकजनाको परिचय अनि पहिलो आइपिओ अनि सेकेन्डरी मार्केटमा कुन किनेको हो भनेर सुरुवात गर्ने हो तर यस्तो गर्यो भने 2 घन्टा जान्छ नि होइन त्यसै कारण हात उठाइदिनु पऱ्यो कि 10 वर्ष अगाडि शेयर बजारमा जो प्रवेश गर्नुभएको छ उहाँले हात उठाइदिनु पऱ्यो हुनुहुन्न 5 वर्ष अगाडि 1 जना 2 जना 3 जना 4 जना 5 जना 2 वर्ष अगाडि ल 1 वर्षदेखि यता ल उठ छोड 1 वर्षदेखि यता 1 वर्षदेखि यता ल तपाईँहरू धेरै कुरा पढ्नुपर्छ धेरै कुरा 1 वर्षदेखि यता डिमेट नभएको सेकेन्डरी मार्केटमा कारोबार नगरेको हात उठाएको सेकेन्डरी मार्केट कारोबार नगरेको डिमेट पनि छैन कारोबार पनि गर्नुभएको छैन ल सेकेन्डरी नगरेको डिमेट छ ल गुड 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 के भाग्य बानी तपाईँको पैसा घटेन अरू क्या तना भइरहेछ त्यही कारण टेन्सन लिनु भएन ढिलो आयो भन्दैमा टेन्सन लिनु भएन तपाईँको पैसा घटेन नि त होइन उहाँ जतिको भएको भए हुन्थ्यो भनेर है 4 साल मैले ट्रेनिङ दिएको थिएँ यो बजारमा 100 दिएकोमा 10 आउनै आएन नेगेटिभ पार्टबाट पढाएँ सबैजनाको फाइदै हो नि त होइन 90 रिक्सको पार्टबाट सिकाएको थिएँ कमाउनु भयो होइन त चाहिँ मलाई थाहा भएन है अनि मात्र इन्भेस्टमेन्ट गर्ने हो यो शेयर बजारमा 3 शैली छन् होइन बजारमा कसरी जाने के गर्ने हेर्ने वेब एउटा फन्डामेन्टल छ अर्को टेक्निकल छ टेक्निकलभित्रको पनि अर्को इलिट वेब छ गहिराई पनि छ शेयर बजारमा हामी त्यहाँसम्म पनि पुग्नुपर्छ पुग्न चाहिँ किन मेरो आमासँग जोड्ने भए फन्डामेन्टल सबैभन्दा राम्रो कुरा हो मेरो आमा फन्डामेन्टल हो 7 हामी नानी पाउनु भयो 1 पनि डक्टरकोमा लानु भएन 1 हस्पिटलमा लानु भएन कहिले चेक पनि गर्नु भएन छोराछोरी पनि पत्ता लगाउनु भएन होइन तर अहिलेको केटी डक्टर नजाऊ चेक नगर भन्दा मान्छन्
त्यो त मामूर्ख हो नि त त्यसकारण अहिलेकोमा फन्डामेन्टल मेरो आमाले जन्माउनु भयो टेक्निकलको केही पार्ट हेर्नु भएन बच्चा कत्रो छ कस्तो छ कसरी जन्माउने कस्तो छ उल्टो सुल्टो केही याद गर्नु भएन छोराछोरी तर जन्माउनु चाहिँ भयो फन्डामेन्टल भनेको त्यो टेक्निकल भनेको अर्को पार्ट अब फन्डामेन्टल भनेको आयुर्वेदिक औषधि टेक्निकल भनेको एलोपेथिक औषधि हैन शेयर बजारमा फेसबुक हेरेर सामाजिक सञ्जाल हेरेर शेयर किन्नुहुन्छ भने धामी झाँक्रीमा गएको जे त जे गरे पनि हुन्छ धामी झाँक्रीमा मान्छे निको हुन्छ नि त धामी झाँक्रीले पनि हैन शेयर बजार कहिले काहीँ यो पनि हुन्छ धामी झाँक्रीमा गएको त्यो अनि अर्को होम्योप्याथिक साइड इफेक्ट नहुने शिवचन्द्र हैन साइड इफेक्ट छैन नि त बजार यस्तो छ सबै बुझाइदिएको छन् तपाईँको कुरा कम्पनीको नाम छैन तर बजारका कुरा लेखिदिएको छ नि होम्योप्याथिक साइड इफेक्ट छैन नि त निको भने भयो भएन नि भएन हैन यो अब हामी धामी झाँक्रीमा धेरैजना छौँ जस्तो मलाई चाहिँ लाग्छ अनि मात्र इन्भेस्टमेन्ट गर्ने हो अनि एउटा इन्साइडर भन्ने हुन्छ त्यो इन्साइडरले चाहिँ इन्फर्मेसन लिएर टक्क गर्छ गाउँको मान्छे आफ्नो उताको मान्छेलाई त पैसा कमाएर ठुलो कार पनि छ सात दिनको घुम्न वाहो भएको तर रेकी गर्छ नि चोरले पाकेटमा डाकाहरूले त त्यो घरमा मान्छे छ छैनहरू चाबी कस्तो लागेको छ सबै हेर्ने सात दिनसम्म त आउँदैन भने थाहा छ उसलाई होइन कहाँ पुगेँ भनेर आज यहाँ बसेँ भनेर लेखेको हुन्छ होइन इन्साइडर इन्फर्मेसन त्यो पनि इन्साइडर इन्फर्मेसन हो यस्तो हुनसक्छ सेयर बजारमा कयौँ व्यक्तिलाई थाहा नै हुँदैन मैले बोल्दा कत्रो इम्प्याक्ट पर्छ भनेर प्रचण्डले बोलेको दिन कत्रो झरो बजार होइन एउटा व्यक्तिले बोल्दा यस्तो हुन्छ तर सानो मान्छेले बोल्दा चाहिँ हुँदैन फेरि श्रीमान र श्रीमतीको भेला भयो बच्चा बस्यो शुक्रकिट र प्रियको आदान प्रदान भएको छ पाठ्यघरमा बस्यो त्यो फन्डामेन्टल बसेको कुरा जसले पहिला कहिले पहिला कसले पहिला थाहा पाउँछ श्रीमतीले ऊ इन्साइडर कुनै कम्पनीको पहिलो कुरा थाहा पाउन सक्ने मान्छे इन्साइडर जे कुराको पनि इन्साइडर गभर्नरलाई हिजो भयो तर दुई दिन अगाडि नै यस्तो हुँदैछ भने हामीलाई चाहिँ थाहा थियो त्यो इन्साइडर छनक पाएको थियो नि त होइन यो चान्स है भनेर अब भोटको लागि सबै भोट मागिरहेको छन् अर्को छनक छ चुनाव चाहिँ मङ्सिरमा सार्ने योजना छ अहिले भोट माग्दा मान्छे एक्कै छन् सबै टोलमा तर चुनाव नहुने सम्भावना छ तिनटै मत त्यहाँ हुने सम्भावना छ होइन त्यो छलफल गरिरहेका छन् अहिलेको सरकारका पार्टीहरूले त्यो इन्साइडर होइन त्यहाँभित्रको केही कुराले थाहा पाउन सक्ने त्यसकारण इन्साइडर श्रीमती इन्साइडर उनले गाउँभरिका मान्छेलाई भन्छन् म बच्चा बस्छु भनेर एफएममा लेख्छिन् के अरे फेसबुकमा लेख्छिन् लेख्दैनन् आफ्नो कसलाई सुनाउँछिन् बुढोलाई इन्साइडरले पनि नजिकको मान्छेलाई सुनाउँछ राष्ट्र ब्याङ्कको नजिकको मान्छे राजनीति पार्टीको नजिकको मान्छे यस्तो हुँदैछ भनेर त्यसकारण हामी कुनै कम्पनीको इन्साइडर इन्फर्मेसन लिन सक्दैनौँ त्यसको आधिकारिक मान्छेलाई यहाँको ब्रान्चको नवीन ब्याङ्कको ब्रान्चमा गएर सक्न सक्दैनौँ त्यहाँको म्यानेजमेन्ट टिम बोर्डमा मात्रै बसेको 8-10 मान्छेलाई थाहा हुन्छ अमेरिकामा 2008 एउटा ब्याङ्क टाँट पल्ट्यो 49,000 कर्मचारी थिए सिर्फ 8 मान्छेलाई थाहा थियो भोलि हाम्रो ब्याङ्क चाबी लाग्छ भनेर अरू मान्छे टाइ लाएर 10 अफिस जाँदै थिए होइन त्यस्तो इन्साइडर त्यो महिलालाई थाहा भएछ त्यो अब रह्यो फन्डामेन्टल त श्रीमान श्रीमतीको डिम्ब र शुक्रकिटको मिलन हुँदो रहेछ यो फन्डामेन्टल छ अनि इन्साइडर भनेको मैला थाहा पाउँदैछन् उनको जिउमा केही न केही छनक हुन्छ त्यो छनक हामीले यहाँ हेर्ने हो छनकलाई जाँच गर्छ नि मेरो जिउमा गर्भवती भएँ कि म भनेर बुढा एउटा किट ल्याउन भनेर 50 किटमा यसो पिसाब हाल्यो दुई धर्क पनि बच्चा बस्यो त्यो टेक्निकल ओके टेक्निकल त्यो टेक्निकल बच्चा बस्यो हेर्ने त्यहाँ केही छैन फन्डा पिसाब हाल्दाखेरि थाहा पाइन्छ त्यो टेक्निकल अब बच्चा त बस्यो तर बाबुआमालाई थाहा छैन छोरा कि छोरी भनेर चाहिँ फेरि थाहा छ कसैलाई थाहा छैन 3-15 लाग्छ छोराछोरी पत्ता लगाउने अनि अल्ट्रासाउन्ड गर्नुपर्छ अनि मात्रै भन्छ 3-15 टाइम पिरियड लाग्छ त्यसपछि छोराछोरी पत्ता लगाउने चाहिँ इलिट वेब ओके टेक्निकलको पनि गहिराई त्यसको लागि कति चाहिँदो रहेछ टाइम 3-15 पास हिस्ट्री चाहिँदो रहेछ टेक्निकलमा पास डेटा चाहिन्छ कुनै पनि कम्पनीको इलिटेट बन्न कम्तीमा 6-7 कारोबार भएको हुनुपर्छ त्यो कारोबारले फ्युचरको प्रिडिक्सन देखाउने हो टेक्निकल ओके फ्युचरमा कस्तो मुभमेन्ट ल्याउँछ कस्तो खालको रियाक्ट गर्छ भनेर हेर्ने चाहिँ इलिट वेब ओके अब बच्चा बस्यो छोरै भन्थ्यो डक्टरले 4-5 बाइक स्कुटी कुदाउँथेँ यसो वाइन खाएर कसै घरबाट आएको ढक्क ढल्किन् लड के अरे बाइकमा यसो ठोल्किन् ब्लिडिङ भयो बच्चा चाहिँ मर्ने चान्स बढी छ र बच्चा चाहिँ हुँदैन छोरो त छोरै थियो तर गाह्रो छ त्यो बच्चालाई के गर्नु पऱ्यो एबोर्सन त्यो भनेको स्टप लस ओके स्टप लस गर्नु पऱ्यो आमाको ज्यान खतरामा देखियो नि त होइन आफ्नो पुँजी नै खतरामा देखियो बजारले उल्टी लाउँछ भने स्टप लस भनेको हतियार बोक्नै पर्छ अयो कैयौँ मान्छेलाई स्टप लसको हतियारै थाहा थिएन
त्यो हामीले सिकाइदिने तपाईलाई यो बजारमा स्टप लस कस्तो बेला गर्ने के गर्ने भनेर अहिले सम्म तपाईको श्रीमतीले ढोगाउनु भएको छ छैन मैले चाहिँ आफ्नो श्रीमतीलाई तीन चोटी ढोगेको छु यो ऋण गर्नलाई कम्तिमा तमसुकमा साइन गर्दियो न भने अह गरिन नि त मैले किनेको सुनहरू देऊ न यो 20 तोला सुन देऊ भने म 50 तोला बनाउँछु भने बनाउँदा 400 तोला हुने रहेछ उनलाई भन्नु चाहिँ 50 तोला भने अह दिन नि त हैन बजारमा डुबीपछि कसैले विश्वास गर्दैन कमाएपछि फेरि विश्वासै विश्वास अहिले मैले बाङ्गोटीको लगा दिदी भनेर बाङ्गै लगाइन्छ पैसा कमाएर दिएको छ नि त हैन जे भन त मान्छ दाजुभाइ पनि मेरै भनाई मान्छ किनभने पैसा भनेको चीजले मान्छेलाई डिटरमाइन गर्छ यो इभ्यालुएसन गर्छ समाजमा सबैभन्दा बढी म दानवीर भएर कनलिएको छु सबैमा ठाउँमा दान दिएको छैन अहिले कमाएर आफ्नो तमकमा हैन कमाएर ठर्र गरेको छु पहिला पनि दान दिएको मान्छे हुँ म कमाउँदा तर डुब्दाखेरि कसैले यादै नगर्दैछ म डुब्दाखेरि निन्द्रा लागेन तनाव भयो मरौ मरौ भयो तपाईहरुलाई पनि यस्तो फिलिङ हुन सक्छ भोलिको दिनमा हैन यो बजार नजान्दाखेरि त डुब्न सकिँदो रहेछ यहाँ यहाँ भयो भने त तपाईले आत्महत्या गर्नुहुन्छ तपाईलाई त बचाउनु पर्छ मैले भनेर निस्केको बुझ्नु भएन त्यसैकारण तपाईले 1000 रुपैयाँ उठाएकोमा मेरो चाहिँ 1 रुपैयाँ पनि आउँदैन नि यो बुझ्नु पर्यो मैले आउने जाने मेरै पैसा हो यहाँ ट्रेनिङको म लाग्दैन बस्ने र खाना चाहिँ दिनु भएको छ यति नै हो हैन मैले यहाँको पैसा चाहिँ लिने होइन तर तपाईको म्यानेजमेन्ट गर्न मात्र लिनु भएको फेरि भन्दा खेरि पनि तपाईलाई अनुशासित हुँदैन तपाईले 1000 तिरेपछि तपाई पनि अनुशासित हुन्छ अस्ति चाहिँ 179 तिरेर काठमाडौँ पनि भयो हैन यो बुझ्नु पर्यो भन्न सक्नुहुन्न एकजना सरले त मलाई भेटेर के भन्नु भयो भने तपाईले आत्महत्या गर्छु भन्ने फिलिङ कसरी भन्न सक्नुहुन्छ मलाई पनि आको त थियो नि भन्नु तर म त भन्न सक्दिन मान्छेले हेप्छ नि भन हैन डाक्टरले पनि कसैलाई नभन्नु भनेको छ मलाई साइकोलोजी डाक्टरले पनि अह कसैलाई भन्नु हुँदैन यो त बिर्सिनु पर्यो तपाईले लाइफमा भन्छ तर मलाई त सम्झना छ मलाई यस्तो फिलिङ भयो धरालबाट हामफाल्दै भयो यस्तो डर भयो नि मान्छेको ऋण र बैंकको ऋण घर परेको सबैको खाएर मरिन्छ कि बा हार्ट अटैक हुन्छ कि बा कसैको बाइकको पछाडी त चल्दा चढ्दैन थिए म बाटेले कुदाउँदा ड्राइभ राम्रो गरेर हान्दियो भने हैन त्यस्तो डर भएर आयो ऋण भएको पैसाको मान्छे डर हुन्छ फ्युचरमा यस्तो हुन सक्नु पर्छ आज यस्तो छ तपाईको लाभरा पछि पुतली हुन सक्छ तर कम्पनी चिनेर लगानी गर्नु पर्यो सिकेर लगानी गर्नु पर्यो ओभर इमेजिन गर्नु पनि भएन कहिलेकाहीँ माइकल बसमा मलाई अगाडिको सिट भन्छ नि उतेले अगाडिको सिट बनाइदिए गर्दा माइकल यहाँ छ नि हेर त अगाडिको सिट यहाँ बसेर काम भयो यस्तो इमेजिन गर्नु भएन हैन म छिटो पुग्नु छ छिटो जान्छु भनेर यो प्लेनको यहाँमै चढेर भयो त भएन यस्तो ओभर इमेजिन पनि गर्नु भएन बजारले यो तपाईँको कल्पना हो गर्नुहुन्छ हुन्न थाहा भएन यो चाहिँ मेवा हो तर टोइलेटमा फल्यो खाने कि नखाने फल्न चाहिँ टोइलेटमा कसै गर्यो यो मल चाहिँ अर्ग्यानिक मलै पर्यो मान्छेका हैन यहाँबाट मेवा फल्यो मेवा फलिरहेको छ यो काहीँको फोटो नेपालकै फोटो हो हैन यो खाने कि नखाने भनेर यदि खान सक्नु भएन भने बजारमा बेच्ने न यो चाहिँ टोइलेटमा फलेर लिएर आएको हामीले नखाएको तर तपाईँलाई दिएको चाहिँ नभन्ने त्यसले कहाँ खान्छ त फेरि हैन हामीले खान सकिनौँ अनि तपाईँलाई बेच्न आएको भन्नुभयो त त्यही कारण म चाहिँ ढाँट्न सिकाउँछु ठग्न चाहिँ सिकाउँदिनँ यो चाहिँ होइन ठग्नु त यो खाँदा के भयो यति चाहिँ भन्नु पऱ्यो होइन मेरो पनि घरमा होटेल छ म चाहिँ खास शाकाहारी हुँ माछा मासु चाहिँ खाँदैनौँ हामी हाम्रो घर परि पनि खाँदैनौँ तर मेरो घरमा चाहिँ होटेल छ माछा मासु बेचेर पैसा कमाएर मलाई महिनाको 1 लाख भाडा तिर्छ ए माछा मासु बेचेको पैसा म लिन्न भन्नुभयो त अब कम्पनी पनि त्यस्तै एउटा एसडिएल भन्ने कम्पनी थियो मेरो एउटा साथीलाई 1100 किन्न यो चाहिँ कम्तीमा 5 गुणा जान्छ भनेको रक्सी बेतर छ आफूले नखाने चित्त गरिँदैन पाउनुको मान्छे भनेर अब अनि पछि चाहिँ भन बेकार सेयर किनबेच गरेर त गर्नु पऱ्यो नि अब होइन गर्नु पऱ्यो हामी कट्टर हिन्दूवादी होला तर हामीले जुन कम्पनीको सेयर किन्छौँ त्यसले चाहिँ मुस्लिमलाई दिएको होला पैसा ऋण अनि त मुस्लिमले कमाएर त्यो बेङ्गला तिरेको होला त्यहाँबाट हामीलाई नाफा दिएको हुनसक्छ मुस्लिमको कमाइ खान्न भन्नुभयो यो पैसा चाहिँ यस्तो थाहा पाउनु पऱ्यो यो थाहा पाउनु पऱ्यो सबै कुरा है बियरमा मानिसहरू आउने आउँदैन त सबभन्दा लोमा सिकाउने अधिकांश महिना चैतमा लो लाउँछ मैले ट्रेनिङै माघ फागुन चैतमा गर्ने हो किन अप्पा ट्रेनिङ सिकाइराख्नु होइन चैतमा सिकायो भने भदौमा कमाउँछ उसले यस्तो हिसाब गर्ने भए 14 वर्षमा 11 वर्ष चाहिँ चैतमा किनेको मान्छेले भदौमा बेच्यो भने 25-30% चाहिँ कमाएकै छ है सिजनेबल यो के गरेको चराहरू ल हेर्नुहोस् त यहाँ चराहरू के गर्छन् बस्दैछन् कि उड्दैछन् उड्दैछन् अनि बस्दैछन् अनि के गर्छ भन्नु पऱ्यो तपाईँहरू आफै कोही बस्दैछन् कोही उड्दैछन् अनि बस्ने खोज्दैछ बस्दै खोज्दैछ ओके ओके मासले तपाईँहरू सबै मासले बस्नै खोज्दैछ भनेको बस्ने खोजेको मासले उड्दैछ भनेर उड्दै खोजेको बुझ्नु भयो होइन यसको कसको उत्तरै छैन मास सबले
राम्रो भने राम्रो सबले नराम्रो भने नराम्रो सबैले उड्दै छ भने उडेको सबैले बस्दै छ भने बसेको मैले चाहिँ यो ग्रीन कलरको लगाएको छु कोट भन्ने हो तपाईहरु सबले चाहिँ रेड भन्नु भने रेडै हो यो शेयर बजार यस्तो ठाउँ हो सबले रातो के रातो रातै हो बजार सबले घट्छ के घट्छ घट्दै हो बजार बढ्छ के बढ्छ भने बढ्ने नै हो भोलि चाहिँ बुलिसै हो सबै मिडियाले अर्थमाथि गयो बजार बढो लेख्दिसक्यो बजार बढो भने चाहिँ अब सबलाई त थाहै छ भोलि बजार बुलिसै हो डिसिप्लिन यहाँ पनि तपाईलाई बुझाउन पर्छ यो डिसिप्लिन अनुशासन अनुशासन चाहिँ अनुशासनै हो तर नैतिक बाण चाहिँ होइन बुझ्नु भएन मेरो कुरा अनुशासन चाहिँ अनुशासन तर नैतिक बाण भन्ने होइन मालपोतमा घुस खान्छन् नि मालपोतमा घुस खान्छन् यो त तर लिने मान्छे लेखनदास वा लेखापाल हुन सक्छ बाँडेको चाहिँ हाकिमसम्म पुग्छ ओके यो मान्नु पर्छ तपाईहरुले घुस चाहिँ खान्छन् लेखापालले वा लेखनदासले तलको मान्छेले पैसा लिन्छन् हाकिमसम्म पुगेको हुन्छ त्यो पुगेको पर्सेन्टेज हुन्छ 1 लाख रुपैयाँ आज दिनभरिमा घुस उठ्यो भने मालपोतको अधिकृतले 50,000 यसले 20,000 यसले 10,000 यसले 10,000 गरेर बाँडेको हुन्छ ओके त्यो अनुशासन भयो त्यो अनुशासन नैतिक बाण त काम गर्यो गरेनन् नैतिक बाण काम भएन हैन संसारमा नेपालमा त त्यो दे व्यापार छैन संसारमा त दे व्यापार पनि छ नि त हैन दे व्यापारमा पनि लङ छ नि त त्यहाँ भित्र पनि दे व्यापारमा कोही युवतीलाई पैसा किन्नु भयो तर भेग्र खाएर जान चाहिँ पाइदैन फेरि भन्नु त पर्यो नि त भेग्र खायो भने उले जेल हाल्न सक्छ रक्सी खाएर त बस्न पाइएन नि त हैन यो बुझ्नु पर्यो त्यो चाहिँ डिसिप्लिन हो काम चाहिँ अनैतिक गर्यो तर त्यहाँ डिसिप्लिन बस्यो शेयर बजारमा पनि ट्रेडर र इन्भेस्टरको डिसिप्लिनमा बसेनन् मान्छेहरू ट्रेडर र इन्भेस्टरको फाल्टो फाल्टो डिसिप्लिन हुन्छ ट्रेडर इन्भेस्टरले सबभर ब्याज तिर्ने पैसाले मात्रै ऋण किन्छ आफ्नो पैसाको किन्छ अनि पैसा इन्भेस्ट हाल्ने पैसाको ब्याज तिर्न सक्ने पैसाले मात्र सेयर किन्छ इन्भेस्टरले ट्रेडरले चाहिँ रिक्स लिन्छु कमाउँछु कमाए भने कमाए घाटा भने यति घाटामा म निस्किन्छु भनेर निस्किने हो अहिले मान्छेले चाहिँ इन ट्रेड गरेको थियो कमाउनलाई तर सबै इन्भेस्टर भइदिए घटेपछि हामी स्टप लस गर्नै जान्दैन कम्पनीको 8% 7% 10% डाउन भएपछि म बेचेर निस्किन्छु भन्नुपर्छ ट्रेडरले चाहिँ म कमाउन आएको थिएँ भन्ने हो तर मान्छेहरू अहिले मसँग त झगडा गर्दै थिए सर एउटा कम्पनी किन त 1400 घट्यो त 600 आयो म इन्भेस्टर भएँ नि त थामिएको थामिएको गर्छु नि भन पहिला ट्रेडर भएर आएको इन्भेस्टर भयो अरे अहिले तँ फोर्सफुल्ली इन्भेस्टर भए भन्छ फोर्सफुल्ली इन्भेस्टर भन्ने नै हुँदैन बाध्यतावश भएको इन्भेस्टर म त फेरि मैलेबाट बुझाउने हो तिमीले एउटा केटीसँग टाइम पास लभ गरेको थियौ गर्व बोकेपछि जिम्मा ल्यायौ मजा आउँछ भनेको तँ मजा आउँदैन नि टाइम पास लभ गरेकोसँग मजा आउँदैन नि त गर्भवती भएर जिम्मा लिँदा गाउँभरिको मान्छे भेला भएर यसको गर्व हो भनेपछि जिम्मा लिएको त मजा आउँदैन यो त्यस्तो तपाईँले तपाईँ ट्रेड एउटा कम्पनीको इन्भेस्टिङ शैलीमा इन्भेस्टरले यो हेरेर जानु पर्थ्यो ट्रेडको शैलीमा गएपछि म निस्केर आउनु पर्थ्यो भन्ने हो त्यो कम्पनी 1400 आज 600 झऱ्यो 1300 निस्किनु पर्थ्यो वा 1260 चाहिँ निस्किनु पर्थ्यो पर्थ्यो 10% स्टप लस लिएर त्यसो गरेको भए उसको सम्पत्ति आज 50% बन्थ्यो नि त होइन इन्भेस्टरले त त्यो कम्पनी हेर्दैन थियो नि त 1400 त इन्भेस्टरले त त्यसको एउटा फर्मुला छ नि त कुन शैलीमा इन्भेस्टरले इन्भेस्ट गर्ने भनेर त्यो कम्पनीमा उम्लेको कम्पनी हो पोखिन आँटेको कम्पनी हो बिचको कम्पनी हो थाहा पाउनुपर्छ नि त इन्भेस्टरले त र आफ्नो पैसाले किन्छ ट्रेडरले चाहिँ ऋण पान गरेर ठुलो पैसा लिएर पनि किन्न चाहिँ सक्छ रिक्सलाई हेरेर एउटा जोखिम हेरेर है त्यसको डिसिप्लिन यो अङ्ग्रेजी बेला यो क्यान्डेन्सरले पढाउँछन् DISCIPLINE डिसिप्लिनलाई एबिसिडीको डी 4 ई लास्टको ई 5 होइन अनि यो आई कतिमा आउँछ 9 पी कतिमा आउँछ सबै जोड्ने भए 100 हुन्छ डिसिप्लिन चाहिँ 100% हुनुपर्छ भने भनेको ट्रेडर र इन्भेस्टरको डिसिप्लिनको पहिल्यै राखेको छ डिसिप्लिनलाई खण्डीकरण गर्ने भए ट्याक्क 100 आउँछ यहाँ DISCIPLINE जोड्नुहोस् ठ्याक्क 100 आउँछ यो अङ्कको पनि म्याथ छ क्या म्याथ यहाँभित्र पनि म्याथ छ यो सेयर बजारभित्र पनि म्याथ छ नि त यहाँ पनि म्याथ छ यहाँभित्र विज्ञान छ यहाँभित्र गणित छ यो डिसिप्लिन होइन त्यस्तो डिसिप्लिनमा बस्नु पऱ्यो र त्यस्ता अङ्कहरूमा पनि ख्याल गर्नुपर्छ भन्छेहरू त सेयर बजारमा अङ्कको ख्यालै गर्ने मान्छेहरूले राजाहरूलाई के भन्थे राजाहरूलाई राणाहरूलाई सिरिचार खोइ सिरिचार कसलाई भन्छन् कसलाई जारलाई भन्छन् गुड श्री चार जारलाई भन्छन् अब त श्री चार जारलाई होइन श्री जारलाई त अब श्री 108 भन्नुपर्छ आफ्नो टेन्सन दूर गरेर लगिदिएको मान्छे हो नि त पहिला पहिला पो जार उठाउने चलन थियो र जारलाई
सिरिचार दुश्मन जस्तै मैले कसैको श्रीमती भगाए भने सिरिचार सुभाषचन्द्र भट्टराईले यसको श्रीमती भगाए भने त नाडाकालमा जारको कानून थियो नि त जार जारी उठाउन चलन थियो नि त दुश्मनलाई सिरिचार 400 रुपैयाँ हाल्नु हुँदैन छ चारा कम्पनी पोर्टफोलियोमा राख्नु हुँदैन छ 4 लाख वटा शेयर बजार सुरुवात गर्नु हुँदैन छ चार त्यस्तो चीज हो यो जापानी संसार भन्ने एकदम खराबमा अंकमा 4 मान्छ हेर त अंकको पनि त्यहाँ भित्र छ नि 786 किन लेखेको यो 108 दाना किन भएको 109 नभएको यहाँ गलामा कन्टी लाउँछ नि मान्छेले मैले पनि लागेको छ एउटा कन्टी यो 108 दानाको छ 108 किन 108 भर 109 नभएको पृथ्वी कसरी घुम्छ भने थाहा छैन त पृथ्वी पनि ब्रह्माहरूले थाहा पनि पृथ्वी पनि गरे घुम्दो रहेछ ओ यो पृथ्वी घुमाए उनको त उनले धुन ओ त्यो ओम लागेको ओमलाई छुट्याउने वर्गकरण गर्ने हो भने खण्डीकरण गर्ने भने ट्याक्क 108 हुन्छ यो एकको चाहिँ कृष्ण राखे पनि हुन्छ कृष्णको क प्लस स प्लस अण प्लस न प्लस अ जोडे कृष्ण चाहिँ 108 हुन्छ त्यसकारण 108 ब्रह्म ओम लगाइदिएको मान्छेले दाना यहाँभित्र छ नि त म्याथ छ त्यहाँभित्र विज्ञानभित्र म्याथ पनि छ बुझ्नु भएन तर क चाहिँ हामीले कतिवटा पढ्छौँ 37 हो यो चाहिँ थाहा पाउनु पऱ्यो 28 साल अगाडि पढ्थे हाम्रो खराब छ हामीले 36 नम्बरबाट आयौँ यो 37 हुन्थ्यो क कसै कसैले पुरानो शिक्षा छ भने पढेका छन् एउटा किताबमा पढ्न पाउनुहुन्छ म त्यो किताब भनिदिने छु अ ए कतिवटा हुन्छन् आठवटा अ ए कहाँ हुन्छ अ ए आठवटा मात्रै 12वटा अनि 13वटा अनि हेर त अ ए त थाहा रहन्छ 8, 12, 13 अनि 16वटा हुन्थ्यो गुड 16 हुन्छ अ ए लिरी लिरी के थिए नि त ती सबै छुटे होइन तर वर्णमालामा स्वर वर्ण 16 हुन्छन् त्यो 16 भएर अ एक आ दुई ई तिन गर्दै जाने भने क 17मा पर्छ यसरी जोड्नुपर्छ अनि मात्रै 108 पुग्छ त्यहाँ त्यो संस्कृतबाट आएका हुन् नि त हामी होइन त्यो हामीले सजिलोको लागि छुट्याएका छौँ अहिले बुझ्नको लागि छुट्याएका छौँ हामीले पैसा भनिराख्नुभन्दा डो भन्दा छिटो बुझ्छौँ भने होइन बाबुआमा भन्दा भन्दा सुट्टा सुट्टी छिटो बुझ्छ भने के भन्ने होइन जे बुझ्छ स्ल्याङवटा गयौँ छिटो छिटो वर्डमा गयौँ यी फरकहरू छन् डिसिप्लिन थाहा पाउनु पऱ्यो ट्रेडर र इन्भेस्टरको पढाइ हुन्छ यो एक घन्टाको टपिक्स हो है यो पढाउँछु अहिले मभन्दा धेर चाहिँ मैले एउटा मेरो विद्यार्थीलाई कमाएको छु म त खास स्वार्थी मान्छेमा पढ्छु नि त स्वार्थी मान्छे छु कमाइदिएको कमिसन लिने तपाईँलाई पढाउँदाखेरि 1,000-2,000 रुपियाँ के भेला पार्नु कसैले 5 करोडको मारबाडी भेट्यो भने यो बजारमा हाल्ने 15 करोड भयो भने भयो 5 करोडको घाटा म तिर्छु 15 करोड भयो भने 15 करोडको 20% मलाई चाहिँ 2 करोड 10 लाख 15 करोडको 5 लाख तिम्रो पुँजी घटाऊ 10 करोड कमायो त्यसको 2 करोड मलाई देऊ हुन्छ भन्ने मान्छे त पहिला त 5 करोडभन्दा मुनि भयो भने म तिर्ने घटो भने त्यस्तो गर्दा मलाई नाफा हो नि त तपाईँलाई पढाउनु भन्दा तर त्यस्तोमा एउटाले दिनै दिएन 18 करोड कमायो मेरो भएको पैसा 3 करोड हुन्छ 1 रुपियाँ दिएन त्यसपछि यो चाहिँ काम रहन्छ भने छोड्दे तपाईँले के गर्नु पर्छ जम्मा सेयर त किनिदिनु भने रिक्स सबै मेरो थियो कस्तो रिक्स लिम्बू हो लिम्बू छ को यहाँ छैन है हाम्रोमा लिम्बू भनेको काँचो मान्छे मानिन्छ लिम्बू थियो पैसा हाल भन्ने हालिदियो सबै कुरा मान्यो यदि पैसा डुब्यो भने सबै लिम्बूमानको त्यसबाट आन्दोलन हुन्थ्यो नि त पूर्वमा त त्यस बेला आन्दोलन पनि थियो लिम्बूमानको यो सबै लिम्बू भेला पार्ने मेरो घरलाई आगो लगाइदिने बम हानिदिने अनि मलाई दमक चोकमा लगेर टक्क गिड्ने डुब्यो भने यो 3 करोड चाहिँ हाल्ने कमायो भने मलाई 20% दिने के को दिएन नि 4 करोड भएपछि नै आएछ काठमाडौँ यो त दिने कुरो होइन छ तपाईँले मेरो कुरा क्यान्सल भयो भनेर पो हुन्छ त कहाँ हुन्छ भनेको फोन राख्न अफको अफ गर्न थालो अर्को काठमाडौँ नम्बर निकाल्न थालो उताको सिम छोडेर मान्छे भेट्नै छकेन 18 करोड जति बढायो एउटा कुरा चाहिँ फाइदा भयो म चाहिँ काङ्ग्रेस हो तँ चाहिँ लिम्बूबान थियो काङ्ग्रेसमा चाहिँ आयो यो लिम्बूबानको पछि लिम्बूको पछि होइन बाहुनको पछि हिँड्दा चाहिँ कमाइदो रहेछ भनौँ लिम्बूको पछि हिँडेको जाँडखाना सिकाउनेछ बाहुनको पछि हान्यो करोडपति चाहिँ भयो भन्छ अरे सबलाई होइन त्यति चाहिँ फाइदा भयो अरू चाहिँ भएन झापा के हो पान्थरको मान्छे हो पान्थरको मान्छे हो नि छिमेकी पैसा भाल त उयो थियो नि त 3 करोड भएपछि त हाल्ला भन्नु पऱ्यो नि त अर्कै एउटा भाउजूसँग पनि थियो 3 करोड तिनले चाहिँ अहिले त दिन्थे नि बाबु दिन्थे नि भन्छ 5 चोटि गएँ होइन अब 2 चोटि गएको भए चाहिँ हाल्थिन अरे 3 करोड 5 चोटि गएको एकल महिला दाजु थिएनन् अब मान्छेले पनि शङ्का गर्ला भने डर दिनै पछि गएको गर्छ पकाएको पकाइन्छ भाउजू पैसा हालन भन्छु भाउजू हालन अनि लाने बाबु यसो यसो भन्छ फेरि गर्छु बाबु यसो गर्छु अहिले चाहिँ भन्छन् हेर त्यसको ठाउँ मैले हालेँ भने तपाईँलाई त म त 5 करोड दिन्थेँ नि भन्छन् इख दिनुहुन्थ्यो भन्छु भाउजूलाई अरू 2 चोटि जानु अरे अनि हाल्दिनँ अरे पैसा 5 चोटि गएको हालिनन् यस्तो ठाउँ हो अनि मैले यसो सम्झेँ हो पनि जस्तै उहाँलाई ऐश्वर्या राय मन पर्थ्यो ऐश्वर्या राय मिलाइदिएँ होला मैले लम्मी भएर होइन ऐश्वर्या राय मिलाएपछि पनि ऐश्वर्या कति राम्रो छ एकपल्ट हातमा पपी खान्छु भने दिन्छ त उहाँले त्यस्तै त भने अर्को 3 करोड 18 करोड गरेर उसको हातमा चाहिँ 1 रुपियाँ दिएन सकिएको त बरु त्यस बेला तपाईँहरू सबलाई सिकाएको भए मलाई देख्नुसार झुकिनु त हुन्थ्यो आम्मा यसले गर्दा कमाएको भन्ने होइन
त्यस्तो पछि मलाई फिलिङ भयो के उले दिएन पैसा 2016 मा दिनुपर्थ्यो उसले मलाई दिदा आज उ म भन्दा चाहिँ धन्य छ उसको चाहिँ 40 करोडको पोर्टफोलियो चाहिँ छ कति इन्डेक्स हुन्छ तपाईले हिमालय इन्डेक्स 320 नि तल घटेको बेला भुइँमा 69 सालमा नि 320 बजार भयंकर लो लायो भन्ने त भयो नि अब हैन म त फाक छु नि त पैसा त छैन नि त अनि मेरो उद्देश्य यो केटोको यो हल्लारो यो बुढो चाहिँ यो छोरी चाहिँ इन्स्पेक्टर भई बुझ्नु भएन यो बाउ चाहिँ हल्लार छ छोरी चाहिँ यो चेन्नईमा इन्स्पेक्टर भएर आई अनि टक्क छोरीलाई बाउले सलट गरो मेरो उद्देश्य त्यही हो कि तपाईहरु सबै अरबपति करोडपति हुनु पर्यो र म चाहिँ लखपति भए पनि हुने तर तपाईलाई सलट हान्न पाऊ मेरो उद्देश्य त्यही हो बुझ्नु भएन तपाईहरु पनि धनी हुनु पर्यो किनभने मेरो एउटा छोरा छ एउटा छोरी छ छोरीको ज्वाई को भन्ने पत्ता लाउन सकिन मैले त्यो ज्वाईहरु त तपाईहरुको कसै छोरो हुन सक्छ होला भनेर तपाईलाई धनी बनाउन पर्यो मेरो ज्वाईलाई पनि मेरो छोरो छ छोरो बुहारी पनि चाहियो नि त बुहारी त यही समाजबाट म बिहे गर्ने हो नि त बुहारी पनि त करोडपति चाहियो नि त म करोडपति भएपछि बुहारी करोडपति खोज्नलाई अहिले थाहा छ 9 वर्ष मात्रै छोरो छ मेरो बुहारी कहाँ जन्मेकी छ हैन तपाईहरु मध्ये कसैको छोरी हुन सक्छ ल तपाईहरु पनि अहिले करोडपति बनायो भने टक्क हुन्छ भन्ने हो ह एउटा त मिल्ला हैन बराबर लेभल हुन्छ नि त ला हाई मेरो उद्देश्य हामीले जीवन एकैचोटी सकिन्छ भन्नु चाहिँ भएन सबै पैसा सक्यो म डुबे भन्नु भएन सिक्नु पर्यो यहाँ कमिन्छ आत्महत्या गर्नु भएन बाँच्नु पर्यो एयर होस्टेस सँग सिक्नु पर्यो हाँस्न चाहिँ एयर होस्टेसलाई यस्तो घरमा तनाव हुन्छ र पनि वेलकम सर नमस्ते गर्छ के बनावटी हाँसो त्यस्तो बनावटी हाँसो सबले गर्नु पर्यो म कतिबाट बनावटी हाँसो गरेको छु आफू त भित्र थाहा छ नि सकेको छु भनेर र पनि मुसुक्क मुस्कुराइदिने नै बनावटी हाँसो हाँस्नु पर्यो एयर होस्टेससँग सिक्नु पर्यो फ्युचर त सेक्योर छ राम्रो छ नि त बजारमा फेरि पनि तपाईँलाई पासा पल्टेको दिन करोडपति बनाइहाल्छ यो पावर हो स्ट्रेन्थ जो तनावमा छ यो हेर्ने हो जापानिजहरू यसलाई हेर्छन् र सुध्रिन्छन् यसले एउटा आफ्नो मरेको भाइ बोकेको छ उसको आमा बुवाले हालिदिएको छन् र उसको लास जलाउने बेलामा पालो पर्खेको छ र यो तर रोग चाहिँ छैन तर यसले यति कठोर नरोई बसेको छ यहाँबाट दाँतबाट यस्तो गरेर रगत चाहिँ आएको छ नि अनि यसले आफ्नो भाइलाई तल राख भनेको राखेन मेरो भाइ हो त्यति गर्व चाहिँ छैन भन्दैछ होइन अनि टक्क भाइको पालोमा गरेर सलट हान्दा यो चाहिँ फिर्क्यो यसलाई जापानिजहरूले हेर्छन् है यसरी हामीले शक्ति मान्नु पर्यो यो रुखलाई सम्झिनु पर्यो कोही नक्सामा छ भने यो रुख पनि हावामा ढलेको थियो तर हेर्नुहोस् पछि यसले सास फेर्यो आँगाले ढलेको रुख पनि आयो प्यासन लिनु पर्यो धैर्यता हुनु पर्यो र प्यासन रहनु पर्यो मेरो श्रीमतीले मागिन न त अरबपति हुन्थ्यो 3 करोड रुपियाँ घर जग्गा अरूको राखेर पनि साइन गर्नु पर्यो नि मेरो घर जग्गा राखेर नमानेपछि गाह्रो चाहिँ भयो होइन ल जे कुरा छ यतिमा थाहा पाउने नि महिला क्या सुन्दर छिन् यति मात्रै हेर्ने सेयर बजार अधिकांशले यति मात्रै हेऱ्यो भने क्या महिला सुन्दर छिन् तर यिनी एसपी छिन् यसलाई उल्टाउनु भने यस्तो हुन्छ होइन कति कुरा चाहिँ नबुझेको नछिरेकै राम्रो होइन कोही केटीसँग बे वा कोही केटासँग बे गर्ने हो भने उसको पास हिस्ट्री हेर्नै हुँदैन दिल्लीमा त बे नै हुँदैन पास हिस्ट्री हेर्नु भने दिल्लीमा 70% यङ केटीहरूको एबोर्सन गरेको छ 70% सब जुन एबोर्सन गर्न आउँछ गर्भपतन गर्न 70% केटी चाहिँ स्कुले कलेजका छन् अब बे गर्ने कुरै भएन त्यस्तो भएन पास कुरा हेर्नै भएन ल लर्न टु अर्न यो लर्नको अगाडि चाहिँ होइन एल छ त्यो एललाई छोप्ने हो भने मात्रै अर्न हुन्छ याद गर यो एल चाहिँ छोप्नु पर्यो अनि मात्रै अर्न हुन्छ भने मतलब अर्निङको अगाडि चाहिँ लर्निङ रहेछ है पहिल्यै लेखिदिएको छ नि त अर्नभन्दा अगाडि लर्न है एल अगाडि छ है लर्निङ देन अर्निङ हेर्नु त लर्न टु अर्न यहाँनिर डिसिप्लिन छ यहाँ फन्डामेन्टल छ यहाँ टेक्निकल छ फन्डामेन्टलभित्र की मिटर रेसियो गाइडलाइन बोर्ड एन्ड डाइरेक्टर अनि फाइनेन्सियल रिपोर्टहरू चाहिँ पढ्नुपर्छ हामीले यो म आज चाहिँ यो चाहिँ सिकाउँछु फाइनेन्सियल रिपोर्ट कसरी हेर्ने भनेर बुझ्नु भएन यसको गहिराई भयो भने धेरै कुरा चाहिँ बुझ्न सकिन्छ यो गहिराई भयो भने यो गहिराईभित्र यी कुराहरू पनि जाँचिन्छ जसरी हामी एउटा युवती वा युवक बे गर्नु पर्यो भने अनुहार मात्रै हेर्दैनौँ पढाइ हेर्छौँ आफूभन्दा 10 वर्ष जेठीसँग बे गर्नै खोज्दैनन् अब बे गर्न खोज्दैन भन्दा प्रियङ्का चोपडाले 10 वर्ष कान्छसँग के निल्की निकसँग बे गरे भन्नु चाहिँ भएन फेरि म त्यस्तोमा चाहिँ अड्किनु भएन अपवाद हुनसक्छ भनेको 70-80% कुरा गर्न खोजेको मैले होइन हामी धन हेर्छौँ हामी बे पवित्र बन्धन हो तर त म पवित्र बन्धन भन्नै भन्दिनँ स्वार्थको बन्धन हो नि त
पवित्र बन्धन नै छैन स्वार्थक बन्धन छ पवित्र बन्धन भए त जस्तो पाए त्यस्तोसँग गर्दा भइहालन बिहे भन्ने कुरा हैन त्यहाँ भित्र स्वार्थ लुकेको हुन्छ त्यो चाहिँ भनिदैन मिठो बोल्ने सबै मित्र हुँदैनन् रिसाउने सबै शत्रु हुँदैनन् नाता पर्ने सबै आफन्त हुँदैनन् अनि बोल्ने सबै बाठा नबोल्ने सबै लाटा पनि हुँदैनन् कोही कोही नबोली बसे पनि उहाँ भित्र बाठा भएका हुन्छन् है त्यसकारण यहाँ माथि लेखेको छ टाइम एन्ड टेन्ट इज योर फ्रेन्ड शेयर बजारको समय अनि कहाँको रफ्तार कुन माहौलमा बगिरहेको छ त्यो नै तपाईँको मित्र हो शेयर बजारको लागि चाहिँ टाइम समय अनि टेन्ट कुन माहौलमा बगेको छ बजार अपमा छ या डाउनमा छ वा साइडेज छ त्यो कुरा चाहिँ पत्ता लगाउनु यो नै शेयर बजारको फ्रेन्ड हो टाइम र ट्रेन्ड यो जर्मनीको भनाइ हो है स्टक मार्केट हामी यो पोजिटिभ पार्ट पढि पढौँ न म नेगेटिभबाट पढाउँछु यो बजारमा के हुन्छ भन्ने कर्निङ हुन्छ कर्निङ भनेको सबैले जान्नु नला सबै कम्पनीको सपोज जग्गा प्लटिङ भने जस्तो पनि हो एक ठाउँको पाँच बिघा अर्काको पनि पाँच बिघा अर्काको पनि पाँच बिघा पन्ध्र बिघा त्यो दलालहरू सबै मिलेर प्लटिङ गर्नेले किन्यो अनि भाउ बढाएर बेच्ने होइन वरिपरि जग्गा छैन सेम सेयर बजार पनि त्यस्तो हुन्छ कम्पनी स्थापना हुन्छ कम्पनीको पुँजी हुन्छ पुँजीलाई सयले भागा गर्यो सोल्ट होटल बाहेक सबलाई सयले भागा गर्यो भने कित्ता निक्लिन्छ त्यो कित्ता कि तपाईँसँग कि मसँग कि कोहीसँग छ जस्तो थोरै कित्ताहरू छन् त्यो कित्ता चाहिँ भेला पारेर दुई चारजना वा समूह वा व्यक्ति मिलेर सेयर किनेर राख्ने त्यसलाई होल्ड गर्ने त्यस्तो सेयरलाई चाहिँ बजारमा चाहिँ थोर निकालिदिने बजारमा चाहिँ थोरै निक्लेपछि अरू धेरै कित्ता चाहिँ आफूले पहिल्यै किनेर राखेर सेयर बेच्ने त्यसलाई चाहिँ कर्निङ गरेको हुन्छ त्यो सकभर सानो क्यापमा हुन्छ योपल्ट पनि सानो क्याप भनेको सानो पुँजी भएको कम्पनीमा चाहिँ त्यो गर्न सकिन्छ यो बजारको लुपहोल हो यो तपाईँलाई थाहा हुनसक्छ कहिलेकाहीँ राम्रो कम्पनीको प्राइस नभएको तर थोरै कित्ता भएको कम्पनीको प्राइस बढी बढी भएको मान्छेहरू हेरेर तपाईँले भने कम्पनी बढ्नै बढेन यो बढेको छ भनेको त्यहाँ कसै न कसैले प्ले गरेको हुन्छ प्लेयर हुन्छ बजारमा महासागरमा गई हुन्छ यहाँ प्लेयर हुन्छ यो प्लेयर सर्कुलर ट्रेड गर्ने प्लेयर हुन्छ इन्साइडर प्लेयर हुन्छ स्विङ प्लेयर हुन्छ ब्रेकआउट प्लेयर हुन्छ बजारमा प्लेयर पनि आवश्यक छ समाजमा जे जे आवश्यक छ हामीलाई सबै काम गर्ने ड्राइभर आवश्यक छ खलासी आवश्यक छ होइन डुम आवश्यक छ हेर्नुहोस् टेलर आवश्यक छ जुत्ता पोलिस गर्ने मान्छे आवश्यक छ सब कुरा आवश्यक छ बेल बाजा बाजा बजाउने मान्छे आवश्यक छ यस्तरी सेयर बजारमा सबैको आवश्यकता चाहिँ हुन्छ तर के गर्ने भन्ने कुरा हो कस्तो तरिकाले यिनीहरू प्ले गरिरहेको हुन्छ भन्ने कुरा हो यो कर्निङ लुपहोलहरू छन् अघि भनेको छ विभिन्न प्रकारको टेक्निकल लुपहोलहरू छन् अनि केही कुरा फन्डामेन्टल लुपहोलहरू चाहिँ छन् यो बजारमा टेक्निकल लुपहोलमा पहिला त प्री ओपन सेसनमा 5% अप एन्ड डाउन गर्न सकिन्थ्यो बजारलाई त्यसै कारण 10 किताले नै कुनै कम्पनीको प्राइस 5% एकैछिनमा बढाउन सकिन्थ्यो बढाउनको लागि होइन त्यहाँ विभिन्न प्रकारका रणनीतिहरू हुन्छन् त्यस्तो रणनीति चाहिँ बुझ्नुपर्छ आम मान्छेले त्यस्तो रणनीति बुझ्नै बुझ्दैन बुझेको हुँदैन अनि नोक्सान हुन सक्छन् त्यस्तो रणनीति चाहिँ हुन्छ लुपहोलहरूमा त्यसपछि अर्को इन्साइडर त मैले भनिहालेँ इन्साइडर हुन्छ अनि चलखेल हुन्छ त्यहाँभित्र विभिन्न प्रकारका चलखेल गर्न सकिन्छ सेयर बजारमा चलखेल हुन्छन् विभिन्न प्रकारका हुन्छन् सामाजिक सञ्जालमा मिडियामा क्लब हाउसमा जहीँ पनि गर्न सकिन्छ त्यो थाहा नभएको हुनसक्छ तपाईँले आदर्श मानिरहेको व्यक्तिले पनि चलखेल गरिदिइरहेको हुनसक्छ बजारमा हामीले देखेका टप टप मान्छे पनि चलखेल गरिरहेको हुनसक्छन् हामीले जो अरबपति करोडपति देखेका छौँ बजारमा उनीहरूले पनि चलखेल गरेको हुनसक्छन् विभिन्न प्रकारले यो बजारमा कमाउनै आउने हो कमाउन आउने लुपहोल लिएर आउने हो नीतिगत रूपमा चाहिँ जेल पर्दैन ती मान्छेहरू कानुनले छुट्टै दिएको त होइन तर पत्ता लगाउनै सक्दैन चलखेल गरेको पत्ता लगाउनै सक्दैन होइन जग्गा 5 लाख रुपियाँ कठाले किनेर 15 लाखमा बेच्यो भने पनि कानुनले केही भन्न सक्दैन नि त होइन अनि 15 लाखमा बेच्न त बेच्यो मालपोतमा चाहिँ 3 लाख मात्रै थैली राख्यो भने कसैले के गर्न सक्छ सक्नै सक्दैन 12 लाख चाहिँ त्यहाँभित्रको कर तिर्दैनन् होइन यस्तो सेयर बजारभित्र पनि चलखेलहरू चाहिँ छन् विभिन्न तरिकाले चलखेलहरू चाहिँ गरिरहेको हुनसक्छन् त्यो तपाईँहरूलाई थाहा नहुनसक्छ यसको यो खराब पक्ष हो नेपालमा मात्र नभएर संसारभरि हुनसक्छ चलखेल यहाँ दुई प्रकारको हुन्छ यो पल र समीक्षालाई हेर्ने भए अधिकांश लगानीकर्ता समीक्षा जस्ता छन् बुझ्नु भएन अनि प्लेयर भनेको पल जस्तो बुझ्नुभयो मेरो कुरा अब पलले प्ले गरिरहेको थियो उसँग इन्जोयको रूपमा मात्रै युज गरिरहेको थियो तर समीक्षाले
माया गरेकै थिए इमोशनल फ्युचरको मेरो हस्बेन्ड हो भनेर सोचिरहेको थिए तर थाहा पाए यो त मसँग खेल्दो रहेछ अनि अर्कोसँग यसै गर्दो रहेछ थाहा पाएपछि उसले केस हालिदिए त्यहाँ त पल जेल जान सक्यो तर यहाँ चाहिँ कोही जेल जान सक्दैन कोही जेल जानै पर्दैन यो बजार हो यो बजारमा चाहिँ लुपहोलहरू छन् त्यहाँ पो कानुनले अध्यय गरेको छ यस्तो फिलिङ भयो भने त अधिकांश मान्छेको समीक्षाको टाइपको फिलिङ मैले सेयर बजारमा पैसा हालेको छु म कमाउँछु भनेर भन्नु सबैलाई होइन मेरो फ्युचरमा यस्तो हुन्छ भनेर तर त्यो कम्पनीहरूलाई कसै न कसैले पल जस्तोले प्लेयरले उचालिदिएको थियो भने चाहिँ थाहा नै भएन यो उदाहरण मात्र हो फेरि पललाई सुनाएर मलाई झगडा गराउनु हुँदैन है रेकर्ड गरेको नि अफ गर्नुपर्छ अस्ति एकजनाको भनिदिएको सबैलाई पुगेछ त्यहाँनिर होइन त्यस्तो भन्नु हुँदैन यस्तो हुनसक्छ भन्न खोजेको होइन कानुनमा पललाई जेल हाल्न सक्छ अब अदालतमा केस छ विचारहीन मुद्दा हुन चाहिँ त्यो मुद्दा तर यस्तो हुनसक्छ दुईजना बिचमा हामी अधिकांश लगानीकर्ता सिधा साधा छौँ हामीले यसको भित्री कुरा चाहिँ थाहा छैन यहाँभित्रको मैले लेखिदिएको छु बत्तीको उज्यालोमा पुत्तलीहरू जसरी पखेर डढ्छन् तपाईँ डढेपछि पनि थाहा पाउनुहुन्छ भनेर लेखिदिएको थिएँ मैले स्ट्याटस चाहिँ यस्तो भयो भनेर बुझाउनलाई यसले गर भन्न पो म मिल्दैन त नेपालमा यौनकर्मी पुरुष पनि छन् महिला पनि छन् यो पो भन्न सक्छु त तर काठमाडौँमा यौनकर्मी महिला पनि बस्छन् यौनकर्मी पुरुष पनि छन् को महिला यौनकर्मी हो को महिला यौनकर्मी पुरुष हो भनेर पत्ता लगायो भने त चाहिँ लगाउन सक्दिनँ बुझ्नुभयो मेरो कुरा अब तपाईँले यौनकर्मी महिला चाहिएको छ मलाई भन्नुभयो कसैले खोज्दै हिँड्नु त म सक्छु त छन् पो भनिदिएको त छन् यो चाहिँ कन्फर्म हो को हुन् भन्ने चाहिँ भन्न सक्दिनँ ओके यौनकर्मी पुरुष महिला पुरुष पनि छन् त्यो देशमा 700 पुरुष छन् यौनकर्मी पुरुष पनि छन् यो त भनिदिएको मैले अब यस्तै खोज्नुभयो न्यु खोज्नुभयो भने एउटी केटीले चाहिँ हाम्रो देश देह व्यापार गर्न पाइँदैन कानुनले नपाएको देश तर देह व्यापार गर्ने महिला र पुरुष चाहिँ छन् भनेर लेखेर पिएचडी गरेकी चाहिँ हाम्रो विषयमा हेर्नु हाम्रो देशमा ऊ 2 बसेको चाहिँ यौनकर्मी महिला जस्तो भएर हिँडेकी पनि छ उसले अरिजिनल सबै पत्ता लगाउनलाई त्यो केटी युरोपियन केटीले लेखेकी छ उसले अरू पनि डेटामा देखेको छ यो डेटा लेखिदिएको छ देशमा यस्तो हुन्छ भनेर देशले स्वीकार पनि गरेको छ अघिको चित्र हेर्ने भए तपाईँले यसको परिभाषा चाहिँ बुझ्नुहुन्छ रेकर्ड राखे पनि केही फरक परेन परिभाषा चाहिँ बुझ्नुपर्छ के भन्यो भने यो कुरा मैले अर्थ मन्त्रालय भनिसकेको छ नि त सुन्नु यो देशमा देह व्यापार गर्न पाइँदैन कानुन छैन तर व्यवहारमा चाहिँ छ भनेको छ र स्वास्थ्य मन्त्रालयले घर मेरो घरको भित्ता पनि लेखेको छ क्या कोनिके लगाऊ एड्स भगाउ लेखेको छ के भन्न खोजेको स्वास्थ्य मन्त्रालयले कुनी के लगाएर एड्स भगाउँ भन्न खोजेको अरे यो देशमा श्रीमान श्रीमती मात्रै यौन सम्पर्क गर्दैन रहेछन् यहाँ त अरू अरू पनि यौन सम्पर्क हुँदो रहेछ अनि एचआइभी लाग्दो रहेछ भने सरकारलाई थाहा छ स्वास्थ्य मन्त्रालयलाई थाहा छ यो लगाऊ एड्स भगाऊ मैले डिआइजीलाई पनि भनेको छ यौनकर्मी महिलालाई पक्राउनु हुँदैन तपाईँले कहिले पनि यो देशमा स्वास्थ्य मन्त्रालयले भनिसक्यो त अप्रत्यक्ष रूपमा भन्नु नि त यस्तोमा यौनकर्मी महिला पनि छन् पुरुष पनि छन् एचआइभी एड्सबाट बच्नको लागि यो लगाउनु पर्दो रहेछ भनेको छ स्वास्थ्य मन्त्रालयले स्वास्थ्य मन्त्रालयले भनेपछि अर्थ मन्त्रालयले भन्नु पर्दैन सेयर बजारमा तलमाथि हुन्छ तपाईँ डुब्नुहुन्छ तपाईँ नोक्सान हुन सक्नुहुन्छ तपाईँले पढ्नुपर्छ भनेर कहिले भन्नुभयो भने अर्थ मन्त्रालयलाई कहिले भन्नुभयो सेवनले यो मान्छे त आज 10 लाख मान्छे डुबेका छन् त सेयर बजारमा कहिले भन्नुभयो स्वास्थ्य मन्त्रालयले भन्छ त कहीँ जानु पर्यो छ जान्छन् मान्छे बानी बेहोरा बिग्रेको छ नेपालीको यस्तो हुनसक्छ एचआइभी लाग्न सक्छ भनेर स्वास्थ्य मन्त्रालयले लेखेको छ मेरो घरको होर्डिङ बोर्डमा अहिले पनि छ त्यहाँ घरमा तपाईँले भन्नु पर्दैन यत्रो लगानी गर्दा आएँ भने मैले तपाईँको सेवनको प्रमुखलाई सुनाइदिएको एक हालेर यौनकर्मी महिलालाई समाप्त पाइँदैन भनेर डेजीलाई भनिदिएको मैले डेजीलाई किन भन्नुहुँदै थियो अरे धेरैजनासँग यौन सम्पर्क गर्नेमा कोही महिला बेस्या हुँदैन बेस्या भए द्रौपदीलाई बेस्या भन्नुपर्छ 5 गरेकी थिए गरेको थिइनँ धेरैजनासँग गर्दा हुँदैन उनीहरू ती यौनकर्मी महिला पनि 4 मिन्स हुन्छन् 1 महिनापछि 4 चोखिन्छन् चोखिएको मान्छे पवित्र हुन्छ बरु छोरा मान्छे बेस्या हुन्छ कहिले मिन्स पनि हुँदैन कहिले चोखिँदैन पनि भन्दै मैले एकपल्ट सम्झिनु हो कि होइन देशभित्र गयो लजिकमा बुझ्नु है फेरि मसँग झगडा गर्ने होइन लजिक बुझ्नु पऱ्यो लजिक सरकारले स्वीकार गरेको छ क्या स्वास्थ्य मन्त्रालयले यस्तो हुनसक्छ भनेर तास खेल्दा मलाई पक्राउन पाइँदैन भनेछ मैले पुलिसलाई तास लिएर आएको छु नि तपाईँसँग खेल्छु नि मैले तास पुलिसले खेल्न पाइँदैन भन्ने कुरा हुनै हुँदैन 60 करोडको तास भित्रिएर पाइने मैले भनेको छ 60 करोडको तास भित्रिएर पाउने अर्थ मन्त्रालयले 10 करोड रुपियाँ रासो लिने खेल्न नपाउने थाना गाडी तपाईँको थाना गाडी राख्नु यहाँ इन्सपेक्टर डिएसपीलाई भन्दैछ तपाईँको थाना गाडी प्रत्येक दोकानमा सजाएर राखेको हुन्छ तास खेल्न नपाउने सर मरुपरमा खेल्छन् नि त भने हाम्रो कुन धर्मशास्त्रमा देखाएको छ ल भन्नु मृत्यु भएको घरमा 13 तास खेल्नुपर्छ भनेर जुनै धर्मशास्त्रमा लेखेको छ भने मलाई देखाइदिनु कुन घरमा मनोरञ्जन गर्नु भनेको छ 13 दिनमा क्रिया गर्दा
तास खेल्नलाई त्यहाँ त्यहाँको लागि चाहिन्छ भन्ने सर त्यसो भए एक रुपियाँ पोइन्ट खेल्नु न भन्नुभयो म त सय रुपियाँ पोइन्ट खेल्छु भने तपाईँको थाना बनाउँदा चाहिँ म एक हजार दिन्छु भन्दा तपाईँ यसो धनी मान्छेले एकाउन्न हजार दिनुपर्छ भन्नुभयो मैले एकाउन्न हजार दिएँ अनि धनीले गरिब जस्तो एक रुपियाँ पोइन्ट खेल्छ सय रुपियाँ खेल्न पाउँदिनँ म डिएसपीलाई भनेको मैले है त्यही कारण यसका भित्र बहस गर्नु पऱ्यो केको लागि तास झिक्नै भएन नि म फेन्सिलो खान्न नि त सरकारलाई भनेको छ किनभने मेरो देशले लागु पदार्थ भन्यो के फेन्सिडललाई म गाँजा खान्न नि त गाँजालाई लागु पदार्थ भन्यो त्यस कारण नेपालमा गाँजा फेन्सिडल पाइँदैन म गएर रक्सौलमा गएर खान्न पानी ट्याङ्कीमा गएर खान्न जोगमुनीमा गएर खान्न सरकार फेन्सिडल म खोकीको दबाई हुँदा पनि खान्न कि मेरो लागु पदार्थ भन्यो तर तास खेल्छु कि तपाईँले भन्सारतिर तास झिक्न दिनुहुन्छ र प्रत्येक दोकानमा सजाएर खेल्न राख्न दिनुहुन्छ र किन्न चाहिँ दिएर मलाई खेल्न दिनुहुन्न कि त तास नेपालमा बन्दैन यो तासको भन्सार लिएर आजदेखि भन्सार हटाउने तासलाई ब्ल्याक गर्नुहोस् तास जहाँ छ छापा मार्नुहोस् तास बेच्न नदिनुहोस् अनि म खेल्दिनँ भनेछ न त तासको भन्सार लिएर चाहिँ बेच्न नदिने भन्नुभयो त व्यापारीले 60 लाखको तास लिएर 10 करोड भन्सार तिर्ने अनि खेल्न दिन्न भन्ने बेच्न दिन्न भन्ने हुन्छ भनेर यस्तो चाहिँ मैले बहस गरेको चाहिँ छु त्यसलाई तपाईँले अघिको हेरेको छु त्यसको नेगेटिभ इम्प्याक्टबाट नखोज्नुहोस् पोजिटिभ इम्प्याक्टबाट खोज्नुहोस् नेपाल त्यस्तो ठाउँ हो नेगेटिभ इम्प्याक्टबाट खोज्छन् धन्न बुद्ध यतिखेर जन्मेनन् क्या बुद्ध यतिखेर जन्मेको भए युट्युबर पुग्थे महिलाहरूकोसम्म पुग्थ्यो त्यो बुद्ध सा त्यो मन्दिरको के अरे पिपलको बोट पनि गएर महिलाहरूले शान्ति खोज्न आएको अरे अस्ति भुँडी पकाउने बेला शान्ति खोजिनस् सुत्केलाई छोडेर आउँछ भन्थ्यो महिलाकोसम्म जानु परेन अस्ति तँलाई शान्ति चाहिएन अस्ति हेर्ने बेला चाहिँ केही गर्न शान्ति चाहिएन मोज गर्ने बेला चाहिँ अहिले शान्ति चाहिँ महिलाहरूले भनिहाल्थे भन्नु परेन युट्युबहरू गएर राजा कायर राजाको छोरो कायर राजदरबार छोडेर भगवा लेखिदिन्थे लेख्दैन कान्तिपुरले धन्न त्यस बेला कान्तिपुर महिलाको सङ्गठन थिएन अनि बुद्ध प्राप्त भएर बुद्धत्व बनाउँदो हुँदैन थियो धन्न चास जामी नेपाल जन्मेन चास जामी नेपाल जन्मेको भए यहाँ पत्रकारले शब्द खाइदिन्थ्यो त्यसको हाम्रो हजुरबा बाँदर भनेको छ नि त्यसले पशुपति र सोमयुगका बाँदर हजुरबा हुन् हाम्रा हुन् सोमयुगका बाँदर अब कहिले मान्छे भन्छन् ओ चास जामी पशुपतिका बाँदर कहिले मान्छे भन्छन् ती वनकालीका हामी त पर्यवेक्षण गर्नुपर्ने त बाँदरलाई गर्नुपर्ने भएछ ती त मेरा कुप्री बा भनिदिन्छौँ यहाँ हो कि होइन तर उसले कुन टाउनबाट बाँदर भनेर आयो कसरी भन्यो उसको सिद्धान्त के हो भनेर चाहिँ हामी बुझ्दैनौँ त्यस कारण तपाईँले मसँगको नेगेटिभ पार्टभन्दा यसलाई चाहिँ सकारात्मक बस चाहिँ म गर्न तयार छु राज्यसँग तपाईँहरूसँग सम्पूर्णसँग होइन यो देशमा कुनै कुनै कम्पनीमा त अह त्यो इतिहासमा भाव नआउन पनि सक्छ आउनलाई 8-10 वर्ष लाग्न सक्छ तर 10 वर्षको पैसाको ब्याज जोड्ने भए त्यसको सम्पत्ति डबल भइसकेको हुनसक्छ ऋणले 3 गुणा थिचेको हुनसक्छ सर्कुलर ट्रेड भएको छ सर्कुलर ट्रेड भनेको 4 जना ब्रोकर मिल्छन् यी 4 जना ब्रोकर हुन् उहाँहरू 4 जना ब्रोकर मिले सबै कर्मचारी थाहा नै हुँदैन फेरि टप टप मान्छे मात्रै बेच्ने अहिलेको इन्साइडर जस्तो मात्रै भने त इन्साइडर जस्तो टप टप 4 जना बेचे अनि 4 जनासँग सेयर छ कम्पनीको भाउ चाहिँ 120 रुपियाँमा थियो तर उहाँहरूसँग किता चाहिँ 5-5 लाख किता थियो 150 किनिदिन्छन् 120 भाउ पनि तपाईँलाई 1.5 लाख भयो हामी आफै बढाएर खान्छौँ ओके उहाँको 120 थियो 150 पुऱ्याइदिन्छु भने आफै बेच्ने दिनुभयो उहाँ 4 जनाले बेच्नुहुन्छ 4 ब्रोकर मार्फत उहाँले किन्ने मान्छे आफै रेडी गर्नुहुन्छ उहाँ 4 जना चट्ट यताबाट पास भयो ब्रोकरले आफ्नो कमिसन पनि लिँदैन चट्ट त्यहाँ सेयर गयो अनि फेरि 1 जनाबाट गयो यही 4 जनामा थ्रोबाट उहाँको 4 अर्को 4 जान्छ आफ्नै मान्छेमा 20% बढ्दै गर त त्यही किता चाहिँ टक्क टक्क गरेर 2 गुणा बनाउन सकिन्छ 5-6 महिनामै त्यो सेयर कहाँ छ सेयर 2 गुणा बनाए पनि आफ्नै मान्छेसँग छ उहाँसँग सेयर किन्यो उहाँसँग छ अनि उहाँ सबै 5 जनामा आफ्नै मान्छे 8 जना उहाँ बेच्नुहुन्छ उहाँ किन्नुहुन्छ उहाँ फेरि बेच्नुहुन्छ उहाँ किन्नुहुन्छ उहाँ बेच्नुहुन्छ फेरि उहाँ किन्नुहुन्छ यसै घुमेको घुमाइहाल्छ त्यो सेयर चाहिँ यी हुन्छ अनि डबल 3 गुणा पाएर बजारमा बेच्ने त्यसको बेला मार्केटिङ गर्दैछ कसैले यो देशमा मिडिया पनि ब्रोकर हाउसहरूको छ यो थाहा पाउनु पऱ्यो मिडिया पनि ब्रोकर हाउसको छ मिडिया पनि प्लेयरहरूले राखेका छन् स्टाफहरू न्युजै त्यस्तो बन्छ त्यस कारण पत्ता लगाउनु पऱ्यो कि बोल राधा बोल फिल्म जस्तो छ बोल राधा बोल फिल्ममा त्यो चाहिँ सेयरको बारे छैन ऋषि कपुर छ एउटा अरिजिनल ऋषि कपुर एउटा डुप्लिकेट ऋषि कपुर अरिजिनललाई थाहा नै छैन कि डुप्लिकेट ऋषि कपुर पनि छ भनेर त्यो अरबपति अरिजिनलमा अरिजिनलको घरमा गएर डुप्लिकेटले केही न केही गर्नुपर्नेछ तपाईँ ब्रोकरको एनालाइसिस गर्नुहुन्छ ब्रोकरको किता यसले किन्नु यसले बेच्नु मात्रै हेर्नुहुन्छ तर सबै किता आफूभित्र भएको हुनसक्छ यस्तो पनि बजारमा हुनसक्छ त्यसलाई भन्छ सर्कुलर ट्रेड
सर्कुलर ट्रेडिङ भए वर्ष धेरै कम्पनीमा तपाईलाई थाहा नै पाउनु भएन कम्पनी बढ्छ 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 भने किन्यो अधिकांश मान्छे ट्रेडरको रूपमा आयो इन्भेस्टरको रूपमा आएन त्यसकारण तपाई नोक्सानमा जानुभयो इन्भेस्टिङ शैली र ट्रेडिङ शैली फरक फरक हुन्छ ट्याङ्क प्यास गरेको गर्लफ्रेन्ड अनि बे गर्नुपर्नेमा फरक फरक हुन्छ ट्रेड भनेको टाइम पास गरिरहेको बॉयफ्रेन्ड या गर्लफ्रेन्ड इन्भेस्ट भनेको श्रीमती बनाइरहेको कम्पनी भन्ने हो बुझ्नु पर्दै सरी केटीको बानी बेहोरा के छ भनेर को तपाईँहरू हामी त सिएमसीको डक्टर हो छोरी हेरेको दुश्मनको छोरी डक्टरसँग छक्क पऱ्यो नि त अब के भनिदियो भने खै बेलुका 10 बजेतिर एउटा केटो पुरानो आउँछ बिहान 8 बजे अर्कैसँग आउँछ लगाइदियो अब त्यसले अर्को छिमेको सोध्यो त्यो प्याकुलीको बिहे गर्न आएको हामी हेर्न आएको डक्टर हो दुश्मनको छोरी डक्टर ला मजा गर्ने ठाउँ त्यही थियो त्यसलाई पनि लान आँटेका दियो अर्कोले भयो ए एउटा केटासँग लभ थियो त्यसको इमोसन गरेको त मलाई थाहा छ दियो बे हुन्छ त्यो केटा गर्छ यो पर्छ सेयर बजारमा यस्तो भयो राम्रो कम्पनी तपाईँहरू सबलाई पाठै पढाएन झुरझुरझुरझुर राम्रोलाई झुरझुरझुर गरिदियो राम्रो कम्पनी यस्तो हुन्छ सेयर बजारमा मिडियाले गरियो होइन विभिन्न प्रकारले गरियो बजार बढेन नि त तपाईँले देख्दा पनि बढेन कसले कसरी बढाएको तपाईँलाई थाहा नै भएन प्ले गरेको थियो अस्ति त्यस्तो सर्कुलर ट्रेड गरेर बढाइरहेको थियो अब उहाँ चाहिँ क्यारेक्टर लेस नै हो खास चाहिँ अहिले चाहिँ फेरि 10 जना उहाँको बुवाको अति राम्रा राम्रा साथी आमाले त क्यारेक्टर लेस थाहा थियो आमा बुवालाई पनि तर भनेनन् केटालाई भन्ने कुरो पनि भएन छिमेकीलाई गएर सोधेको कस्तो छ भनेको म डक्टर हो केटी त क्यारेक्टर भाउको अति मिल्ने छिमेकी तपाईँले कहाँ दिन्छन् हौ अमेरिका केटालाई त दिएनन् दियो है दिएनन् अमेरिका केटालाई हँ यता गयो बेलायतबाटै डक्टर आएको थियो पढ्छु भने नानीले दिएनन् अर्कोतिर गयो तपाईँको त चन्द्रमै दाहिने त्यस्तो केटी पाउनु भयो नि त आमामामा तपाईँ त भाग्यमानी त्यो अप्सरा जस्तै हो लाखमा एक तँ केटालाई चाहियो त केटी मिडियाले यसै गर्थे विभिन्न सेक्टरले यसै गर्थे उचाल्थे मान्छेहरूले कम्पनी चाहिँ थिएन भित्र बुदी केही थिएन बुम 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 भन्दै तपाईँहरू किन्ने गर्छ तपाईँहरू नडुबे को डुब्छ भने यसरी सेयर किनिन्छ त बुम बुम भनेको हिसाबमा कोही मान्छेले उभा आएर किन्यो भने फेसबुकमा लाइभ आयो भने त्यस्तरी हुँदैन यो कुरा थाहा पाउनु पऱ्यो होइन जोसुकै मैले आएर भने पनि कम्पनीको बुदी हेरेर जानु पऱ्यो मेन कुरो बुदी कस्तो छ भनेर बुदी हेर्नु पऱ्यो नि त हामी चाहिँ कागले कान लगाउ भन्दा कान छाम्नै छामिनौँ यसरी बजारमा नक्सान भएको छ त्यसलाई यदि खर्च भएको छ तपाईँलाई घाटा भएको छ त्यस्तो कम्पनी छ भने सट्टापट्टा गर्न सकिन्छ त्यो म सिकाइदिन्छु होइन त्यसलाई शिक्षा लिएँ भनेर सम्झे हुन्छ मैले शिक्षा पाएको हुँ भन्नु पऱ्यो ओके यो उसेल फ्लावर भनेको चाहिँ शिवचन्द्र उसेल फ्लावर है निर्मल प्रधानले 3 अर्ब डुबे भन्दा न हात तपाईँलाई ताली पड्काउनु हुँदैन ऊ डुब्यो भने तपाईँ जाऊ उसले बाध्यता होस् बेच्नु पर्ने हुन्छ तल तलमा तपाईँको पनि दाम तल तल जान्छ बुझ्नुभयो नि यस्तो सेन्सिटिभ हो एकतिरलाई ढकेलेर जान्छु भने पनि आफू लडिन्छ स्टक मार्केट यस्तो त्यही कारण मेरो बजारमा कोही दुश्मन छैन भन्छु म जतिजनाले प्ले गर्यो त्यो पनि मेरो दुश्मन होइन त्यो प्ले गरेको पैसा के गरेँ भन्ने मात्रै हो त्यो पैसाले ती चाहिँ फेरि बजारमा ल्याएनन् क्या तपाईँको पैसाको लगेर अरू ठाउँमा इन्भेस्ट गरेपछि मलाई टेन्सन भयो तपाईँहरूकोबाट पैसा कमाए कसैले 35 करोडमा अनाम लगाना घर किन्थ्यो एउटाले 40 करोडमा छविका जग्गा किन्थ्यो नेपालगञ्जमा एउटाले इटरीमा किन्थ्यो एउटाले न्यु रोडमा किन्थ्यो हेर्नुहोस् तपाईँको ठुल्ठुलो प्लेयरले 50 करोडको जग्गा किन्बेच भयो एउटा एउटै ठाउँमा कमाएको ठुलो प्लेयरले तर धेरैजनाको पैसा डुबेको थियो कमाउनु चाहिँ थोरैले कमाउँछ स्टक मार्केटमा डुब्ने चाहिँ धेरै हुन्छन् 80% डुब्छन् 20% कमाउँछन् ट्रेडरमा ट्रेडको हिसाबमा इन्भेस्टको हिसाबमा 98% कमाउँछन् 2% डुब्छन् इन्भेस्टको हिसाबमा लङ टर्ममा मात्रै 2%ले मात्रै नोक्सान बेहोर्छ 98%ले चाहिँ कमाउँछन् ट्रेडमा चाहिँ 80% जति नोक्सानमा हुन्छन् त्यो 80%मा 10% चाहिँ अलिअलि कमाउँछन् 5% जो इन्साइडर इन्फर्मेसन बिग प्लेयर छ त्यो 3-4% चाहिँ त्यो 80%को धेरै पैसा तिनीहरूले एब्जर्भ गरेको हुन्छ संसारभरि नै यस्तै हो यो संसारभरि नै यस्तो हुन्छ है यो थाहा पाउनु पऱ्यो ल हेर्नु मान्छे यस्तो सेयर बजार श्रीमती कसैलाई पनि कचकच गर्ने श्रीमती चाहिँ मन पर्दैन कसैलाई पनि श्रीमतीले किचिच गरे हँ कसैलाई मन पर्दैन तर लाटीसँग फेरि कोही बिहे नै गर्दैन बुझ्नुभयो मेरो कचकच गर्ने श्रीमती नै मन पर्दैन मान्छेलाई लाटीसँग बेगर भनेर बेह गर्नु मार्दा खा लाटी रहेछ भन्छ सेयर बजार यस्तो ठाउँ हो बुझ्नु पनि आँ गर्दा अलङ्कार बुझ्नु पऱ्यो ए भागेर ठाउँ पनि भएन सम्पत्ति धन कमाउनै सक्नुहुन्न तपाईँले ए यसको राम्रो पक्ष सुनाइ नै छ कि होइन ए सेयर बजारको यो पोजिटिभ पार्टहरू अनएक्सपेक्टेड रिटर्न दिन्छ
अनएक्सपेक्टेड नसोचेको मैले त नसोचेको पाए नि त 1 लाख हालेको 80 लाख भयो 10 वर्षमा 5 वर्षमा 1 लाख हाल्ने मान्छेको 2 करोड पनि भयो 5 वर्षमा यो बजार हैन 1000 रुपैयाँ हालेको 9000 भएको थाहा छ मलाई 1000 हालेको 9000 काबरमा भेटे 1000 रुपैयाँको आईके परेको र अहिले सम्म नबेचेको 9 लाख नबिल बैंकमा कोही मान्छेले 6000 रुपैयाँ हालेर नबिल बैंकको 48 सालमा शेयर किनेको रहेछ भने त्यो 6000 चाहिँ आज 3 करोड भन्दा माथि भयो सिर्फ 6000 कै लामो अवधि सम्म तलमाथि उत्तरचढाव भोगिरहेको अनएक्सपेक्टेड रिटर्न दिन्छ मैले यति पैसा कुनै व्यापार बिजनेस गरे भए पनि कमाउँदैन थिए जस्तो लाग्छ मलाई कति मेहनत गर्नुपर्थ्यो मैले हैन वर्षको अहिले मैले के गर्नै पर्दैन 1 करोड रुपैयाँ बसी बसी आमालाई भन्थे 2010-11 मा ए छोरालाई के के गर्न जामा 2020-21 हेर्नु 5 लाख सुती सुती कमाउँछु म भन्थे ल्यापटपमा यसो बस्थे 2010-11 मा आमा सुती सुती कमाउने भएको भए म बेमदेखि बेलकासम्म कमाउँथे 1 लाख रुपैयाँ पत्तै ले न त ल म बेमदेखि बेलकासम्म सुत्दिन्छु यसरी कमिन्छ पैसा भन्ने थाहा हुँदैन नि त हैन अनि मेरो एकपटक तिहारमा चाहिँ भाइले देखाइदियो पोर्टफोलियो यति छ भनेर अनि यो सुभाषीसँग यत्रो पैसा छ त यो यो मोबाइलमा भएको ल्यापटपमा भएको यत्रो पैसा क्यासै हो त यो भन्नुभयो अनि आम दाजुभाइले यो क्यासै हुन्छ भनेको म चाहिँ विश्वास लागेन यहाँ टेबलमा लिएर यस्तो थुक लाग्दा गन्छु तेरो 1-1000 गरेर अनि यो 15-20 करोड पुग्यो भने अनि तँलाई मान्छु न त यहाँ टेबलमा लिनेछ भने त्यस्तो पैसा चाहिँ म मान्दिनँ त्यस्तो हावामा लेखेको मोबाइलभित्र 15 करोड रुपियाँ तेरो मोबाइलभित्र अड्किन्छ अट्छ नि भन्नुहुन्छ आफ्नो हो नि त सोच होइन आमालाई त थाहा छैन नि त 15 करोड यो मोबाइलभित्र अड्किन्छ अर्बै अड्छ नि त मोबाइलभित्र जति पनि अड्छ नि मोबाइल अड्छ होइन यो मोबाइलभित्र तेरो ल्यापटपभित्र 15 करोड अड्छ यस्ता कुरा चाहिँ मलाई भाइ तँलाई जन्माएको मान्छे हो म मलाई चाहिँ जोत्ते काम नगर भन्नुहुन्छ सबलाई ठगिस् तर मलाई नठग तँलाई मैले जन्माएको त मेरो लिड तैँले मलाई 15 करोड छ भन्दा पाँच छ त यहाँ 15 लाख लिएर देखा त यहाँबाट 15 लाख झिक त यो त हुँदैन नि त यस्तो सबै कुरा गर्न सकिन्न नि त होइन बुझाउन नसकिने ठाउँमा त बुझाउन सकिँदैन यो बजार अनएक्सपेक्टेड रिटर्न दिन्छ इजी बिजनेस हो साह्रै सजिलो तरिकाले कमाउन सकिन्छ होइन कहिलेकाहीँ कम्बोर्डमा बसेर पनि सेयर किन्दा त बेच्न सकिन्छ यस्तो व्यापार त कहीँ हुँदैन नि त होइन सेयर बजार इजी बिजनेस हो होइन गर्नुभएको होला कतिले कम्बोर्डमा बसी बसी हेरी हेरी प्लिक प्लिक गर्न सकिन्छ नि त इजी बिजनेस हो अनि एभरेज इन्फ्लेक्सन यो मुद्रा स्फीतिलाई चाहिँ यसले एभरेज गर्छ संसारभरि नै सबैभन्दा राम्रो सम्पत्ति चाहिँ यही हो टु मच टस माइट किल यु है यस्तोसम्म सिकाउनु पऱ्यो सक्सेस अफ लाइफ लो प्रोफाइलमा बस्नु पऱ्यो सकभर कसैलाई पोर्टफोलियो देखाउनै भएन पोर्टफोलियो भनेको चाहिँ यस्तो चिज हो नि त यस्तो क्या यो पोर्टफोलियो त यो मेरो पोर्टफोलियो यो यो टक्क पोर्टफोलियो यो पोर्टफोलियो भन्ने यस्तै हो पोर्टफोलियो भनेको टक्क यसलाई काट्नु अनि यसलाई काट्नु अलिकति खोर्सानी हाल्नु चटपटे बनाउनु टक्क गर्नु कान मुखमा पानी आयो आयो कहाँ मुखमा पानी त्यस्तो हो नि त अर्काको पोर्टफोलियो देखेर पुरा मुखमा पानी आउँछ यत्रो पैसा के गर्नुहुन्छ सर भन्नु सोध्छ मान्छेले होइन मलाई दिनु नि भन्छन् कसले के भन्छ सप्लाई अहिले मलाई अभर परेका मान्छे सप्लाई दिनु भने मेरो पोर्टफोलियो जिरो हुन्छ त्यति माग्छन् म्यासेजहरूमा कोही 2 लाख कोही 3 लाख कोही 5 लाख कोही 10 लाख कोही 1 लाख माग्छन् सबैलाई दिनु पऱ्यो आफै जिरो हुन्छ मैले हरिडक्कालाई भनेको हाँस्नु चाहिँ थियो र पनि दुईजना मान्छेलाई चाहिँ दिएँ बाध्यतावश परेर होइन ऊ पुलिस रहेछ इन्सपेक्टर पैसा चलाएको जागिरै जान आँटो अरे अनि दिनु पर्ने 75,000 रुपियाँ त उसको ज्यान बच्छ जागिर बच्छ भने मैले चाहिँ दिएको छु साउन्डमा तिर्छु भनेर तर फेसबुकबाटै चिनेर दिएको सर तपाईँले यत्रो कमाउनु भएको छ दिनु न भन्छन् कत्रो मिहिनेत गरेको छ थाहा नै छैन होइन त्यो कागज यस्तो देखाएर अर्काको पोर्टफोलियो देख्नु भएन यदि देखाउनु पऱ्यो भने त्यो वेबमा हाल्ने अनि 25% मात्रै देखाउने कुनै पनि वेबसाइटमा तपाईँको पोर्टफोलियो हाल्ने नहाल्ने त्यो बनाउने जुन छ नि हाम्रा मेरो सेयरका के का त्यो सबै एपमा माथिको मान्छेलाई थाहा हुन्छ यो भनिदिएको तपाईँलाई नहाल्नु कहिले पनि मेरो सेयरमा मात्रै हेर्ने अरू एपमा नहाल्ने कति मान्छेसँग सेयर बाँडेको छ को कोसँग सेयर छ सबै थाहा हुन्छ त्यो एप बनाउने मान्छेलाई अनि त्यो म्यासेज अर्कालाई दिन्छ त्यो एप बनाउने तपाईँलाई फ्रीमा देखाउनु सक्छ त्यो म्यासेज चाहिँ प्लेयरलाई दिन्छ त्यो भारतमा भएको घटना हो 1988 त्यो कुना सुनायो भने 1 घन्टा लाग्छ त्यो कस्तो हुन्छ भने सेयर बजार निर्मल र कुर हो यो बजार भयङ्कर कुर यो भन्दा कुर गर्ने ठाउँै छैन त्यस्तो ठाउँ हो इनारमा डुबेको मान्छेलाई तपाईँले उकास्छ जस्तो सोध्नुहुन्छ भने त्यो उकास्दैन सेयर बजारमा कोही मान्छे त्यस्तो धर्मात्मी नै छैन इनारमा डुबेको मान्छेलाई तान्दैन अलिक मोटरबाट चालेर पानी हालिदिन्छ बुझ्नुभयो इनारमा डुबेको छ मोटरको कलको मोटर खोलेर फेरि पानी हालिदिन्छ क्या अरू छिटो डुबोस् भनेर अनि मात्रै त्यसले सेयर फाल्छ नि त होइन तल तल पारेपछि अरू त्यसलाई झन् प्यानिक बनायो भने अनि मात्रै सेयर फालेर आफूले कमाउनु पाइन्छ नि त त्यस्तो हुन्छ सेयर बजार निर्मम हो पुलिस र आन्दोलनकारी जस्तो हुन्छ क्या
आन्दोलनकारीले ढुङ्गा मुडा गर्दै गएका थिए पुलिसलाई पुलिस छेक्यो तर ढुङ्गा मुडी गरेकै बीचमा यो पुल चौकमा गर्दै थिए भयंकर असिना पानी आयो भयंकर यस्तो असिना पानी आयो आन्दोलनकारीले यत्रो यत्रो असिना टाउकोमा हान्यो अ पुलिसले माया गर्नेवालै छैन दमकल लिएर फेरि हान्छ त्यहाँमाथि खुचिङ खुचिङ हुँदै फेरि हान्छ क्या ए तिमीहरूलाई ढुङ्गाले हान आ भाइ यता बस भन्नेवाला छैन सेम त्यस्तो हुन्छ तपाईँलाई आउनु छैन तपाईँको सेयर 1500 किन्नु भएको थियो 500 पनि बेच्न नसक्ने दिन आउन सक्छ नि त त्यसले 600 किनिदिन्छ किनिदिन्छ त धनी छ भन्दैमा किनिदिँदैन नि त त्यसकारण यो बजार निर्मम र कुर पनि छ यतिसम्म कुर छ भनेर थाहा पाउनु पऱ्यो होइन लो प्रोफाइलमा बस्नु पऱ्यो त्यही कारण सकभर कमायो भने नदेखाउने हो अँ देखाउनु राम्रो होइन सेयर बजारमा काहीँ पनि पैसा कमाएको नदेखाएको राम्रो लो प्रोफाइलमा बसेको राम्रो त्यो सुँगा क्या राम्रो बोल्छ नि त हेर न त्यसैलाई पिन्जानामा हाल्छ होइन त्यो कागलाई कोही हाल्छ पिन्जानामा हँ कागलाई छोडिदिन्छ त्यसको भेल्यु छैन होइन बोल्न त त्यसले बोल्दैन तर सुँगाले मिठो बोल्छ उसैलाई पिन्जानामा हालिदिन्छ त्यस्तो हो यो ठाउँ यो बुझ्नु पऱ्यो लो प्रोफाइलमा बस्नु पऱ्यो पावर अफ सिस्टम है पावर अफ सिस्टम त्यो गोलीले मात्रै मान्छे मार्न चाहिँ सकिँदैन उहाँलाई गोली दिनु भने मलाई हान भन्दा चाहिँ मार्न सक्नुहुन्न वा कोही मृगलाई पनि गोली मात्रै दियो भने मार्न सकिँदैन पिस्तलमै फिट गरेर हान्नु पऱ्यो तपाईँको पैसा चाहिँ गोली हो यो पिस्तल भनेको चाहिँ स्टक मार्केट नै हो स्टक मार्केटमा एम टार्गेट टाइम सब पोजिटिभ हान्दियो भने कमाउने ठाउँ हो यहाँभन्दा बढी चाहिँ कहीँ कमाउन सक्दैन फेरि पैसा चाहिँ छिट्टो कहीँ केहीमा कमाउन सक्दैन यति छिटो चाहिँ पैसा चाहिँ फेरि त्यो मोटर जस्तै हो त्यसको फ्युज जान सक्छ प्लस माइनस चाहिँ मिलाएर हाल्नु भएन भने तपाईँको घर पान तला होला घरभरिका मान्छेलाई नुहाउन दिनमा 1000 लिटर पानी चाहिला 1000 लिटर पानी कलबाट पेलेर माथि हाल्नु पऱ्यो भने तपाईँलाई 2 दिन लाग्न सक्छ तर त्यो 5000 मोटरमा प्लस माइनस ठ्याक्क मिलाएर लाइनमा गर्नु भने मोटरले चाहिँ 2 घन्टामा तान्दिन्छ र तपाईँको काम पनि फत्ते हुन्छ सेयर बजार यस्तो ठाउँ हो प्लस माइनस चाहिँ मिलाएर हाल्नु पऱ्यो पावरफुल हुन्छ यो कम्पाउन्डिङको यसको पावर चाहिँ एक अर्कोमा दुई अर्कोमा चार गर्ने भए 64 जोड्नै सकिँदैन हामी कम्पाउन्डिङ गरेर कमाएको मान्छे हो मैले दमकमा एउटा मान्छेलाई 35 लाख रुपियाँ हालिदिएको अहिलेसम्म बेचेको छैन 11-12 वर्ष भयो त्यसको पोर्टफोलियो 6.72 करोडको रहेछ मैले 5.72 करोड भयो होला भन्दै थिएँ 6.72 करोडको रहेछ भर्खर 35 लाख बेच्ने बेच्दैन जति पैसा आउँछ कम्पाउन्डिङ गर्दै गयो होइन छोड्दै जाने भए आउँछ गाई किन्यो बाछी जन्मियो फेरि बाछीले बाछीको बाछी भने 8-10 वर्षमा गोठ हुन्छ नि होइन त्यस्तो गोठ हो आजको भोलि कमाउन चाहने मान्छे भयङ्कर महत्त्वाकाङ्क्षी मात्रै बजारमा चाहिँ टिक्न सक्दैन त्यसकारण लामो अवधिमा रहनु पऱ्यो म तपाईँलाई छोटो अवधिको लागि एस्योरेन्स गर्न सक्दिनँ लङ टर्म बस्नुहुन्छ 10-15 वर्ष रहनुहुन्छ हामीलाई भने करोडपति बन्न चान्स छ भनिदिन सक्छु ड्रिम गर्नु पऱ्यो भन्न खोजेको एउटा केही कुरामा फोकस गरेर जानु पऱ्यो होइन ओइलिन्छ कुनै के डर हुन्छ त्यो ओइलिने भनेको डर हो यो डर हो होइन मर्छ कि भन्ने तर ड्रिम यहाँसम्म सोचेर जानु पऱ्यो ल यो पनि याद गर्नु पऱ्यो मान्छेको लाइफ यस्तो हुन्छ चा एक 0 सुरुवात भएर यो 900 वर्षसम्म जोडेको छु जस्तो लाग्यो मलाई 0 900 मान्छेको मृत्यु हुन्छ जस्तो लाइफ छ यस्तै घुम्छ है यो 4 वर्षको मान्छेले आफ्नो जीवनको सक्सेस ओछ्यानमा पिसाब फेरेन भने सफल मान्छे मान्छेले 4 वर्षको बच्चाले ओछ्यानमा पिसाब फेरेन सक्सेस 7 वर्षको मान्छेले यो 7 वर्षको मान्छेले चाहिँ यो बच्चाले चाहिँ गाउँभरिका केटाकेटी भेला पारेर गुच्चा खेल्न पायो भने सक्सेस मान्छ अनि 10 वर्षमा चाहिँ साइकल कुदाउन सक्यो भने सक्सेस मान्छ 16 वर्षको उमेरमा चाहिँ मोटरसाइकल कुदाउन सक्यो भने जीवनको सक्सेस मान्छ यो 18-20 वर्षमा चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउन पायो अनि सेक्स यौनलाई चाहिँ प्राथमिकता त्यो भेट्यो भने जीवनको सक्सेस मान्छ योभन्दा अर्को महत्त्वपूर्ण चिज केही होइन भन्छ 55 यो उमेरमा काहीँ गल्ती गर्नुभयो भने यसलाई पश्चाताप गरिराख्नु पर्दैन त्यो छोडिदिनुहोस् तपाईँले यहाँनिर यसलाई रिग्रेट गर्ने पश्चाताप गर्ने यसलाई प्यानिक भन्ने कामै छैन जे गल्ती गर्नुभयो टिनेज 20 वर्षसम्म गरेको गल्ती सब माफी हुन्छ तपाईँलाई यहाँदेखि पछाडि चाहिँ गल्ती गर्नु हुँदैन यहाँदेखि माफी गल्ती यहाँ गल्ती गर्यो भने त मान्छेलाई डिप्रेसन हुन्छ यहाँनिर गल्ती गर्नु भने यहाँ डिप्रेसन हुन्छ यहाँ धेरै नेपालमा हेर्ने भए 35-45 सबैभन्दा बढी सुसाइडको केस छ कि त एसएलसीको बेला छ 1500 नबुझेर कि त 35-45 सबैभन्दा बढी आत्महत्या केस छ 60-65 वर्षदेखि कटेको मान्छेले आत्महत्या गरेकै छैन साह्रै थोर छ गर त गर्छन् तर न्यून छ नेपालमा संसारभरि नै किन उनीहरूले सब कुरा थाहा पाइसक्यो नि त यहाँ फेल भयो भने चाहिँ ऊ भयङ्कर तनाव हुन्छ यो उमेरमा फेल भयो भने यदि त्यस्तो फिलिङ छ भने मसँग चाहिँ भेट्नु पऱ्यो मैले के गरेँ कसरी सफल भएँ भन्ने कुरामा म त डक्टरले साइकोलोजी डक्टरले मलाई त सलट हानेको छ नि त त्यो मेरो साइकोलोजी डक्टरले तपाईँ चाहिँ स्योर मर्नुहुन्छ भन्ने सोचेको मान्छे हो होला तपाईँ जस्तो मान्छेलाई चाहिँ मैले निको बनाएको छैन भनेको छैन
होइन त्यो डाक्टरले चाहिँ यदि तपाईको ठाउँमा म भए चाहिँ मर्थे भन म भए चाहिँ आत्महत्या गरेको हुन्थे म चाहिँ भात पनि होला भन त्यसकारण म कति कुरा भन्नै मिल्दैन तपाईहरुलाई जीवनमा त्यस्तो तनाव पनि हुन्छ नि त हैन त्यस्तो तनाव पनि जीवनमा लाइफमा हुन्छ त्यो तनावहरु चाहिँ दूर गर्नु पर्यो है दूर गर्ने तरिकाहरु चाहिँ छन् सबै कुराको तनाव कहिले पनि कसैलाई सुनाउनु चाहिँ हुँदैन कसैलाई सुनाउनु हुँदैन आफ्नो तनाव डायरीमा मेन्टेन गर्नुपर्छ कि त पीपलको बोर्डलाई सुनाउनु पर्छ बिहानै 4 बजे गएर मर्निङ वाकमा गयो अनि पीपलको बोर्डलाई सुनायो र उसैसँग झगडा गर्ने हो कोहीसँग झगडा गर्न सकेन नि पीपलको बोर्डमा त यसो गरि यसो गरि भने सबै त्यसलाई गरेर रिस पोख्नु भने तपाईको रिस मर्छ सासुले ल्याङल्याङ गरेको गरेछिन मान्छे सासुले ल्याङल्याङ गरेर बुहारी मर्छन् मर्ने नै होइन नि त सासुको फोटो फेसबुकबाट उतार्ने हो अनि आफू कसैले नदेख्ने ठाउँमा भित्तामा राख्ने हो उल्टो पारेर राख्ने हो दिनै पछि चप्पल ल्याउने हो सासुलाई त्यो फोटोलाई यता हान भने त बुढोले कुटिहाल्छ फोटो नआयो कुटेको छ कुट्यो त्यतै रातले कुटो चप्पलै चप्पलले कुटो अनि आइबे सासुले के भन्छ नि सासुले देख्छ हात उठ्छ भक्कर कुटेर राख मैले तीन रात तीन लाते हारेर राखेको थिएँ यहाँ बोल्छ नि आमै भन सकिन्छ रिस त्यसरी मार्नु पर्यो आफूभित्र मान्छे रिसले टक्सिन निक्लिन्छ नि जिउमा एक प्रकारको टक्सिन भरिन्छ हाम्रो मस्तिष्कमा त्यस्तो ठाउँहरू छ नि त टक्सिन भरेर पनि त्यो मस्तिष्क मर्दै मर्दै जान्छ नेगेटिभतिर जान्छ र मान्छे आत्महत्या गर्न सक्छ ती कुराहरू चाहिँ गर्नु पर्यो मैले त कतिलाई कुटै कुटेँ नि होइन कुट्नु पर्यो नि त त्यसरी किन यता गोडो मारिहाल्छन् होइन उता कुटो भन्दा भएन फोटोमा आयो फोटोलाई थुको होइन त्यस्तो गर्नुपर्छ तनावहरू चाहिँ दूर गर्नु पर्यो यो उमेरमा यो उमेरमा पैसा कमाउनु भने सक्सेस होइन तपाईँहरू पनि यो 25 55 हुन्छ भनेर मात्रै सेयर बजारमा आउनुभएको यो 16-17 वर्षको मान्छेलाई स्टक मार्केटमा आउँदैन अस्ति 18 वर्षको भाइले 1 करोड कमायो मेरो छिमेकी भाइले बाउ त भित्तीमा जान्छ कि भनेर साथीले भन्यो होइन ऊ दाइ नै भन्नुपर्छ अनि मैले सेयर सिकाइदिएँ कमाएँ करोड तर त्यो केटाको सोच त मलाई थाहा छ 18 वर्षको त्यसले 25 वर्ष सोच त निकाल्दैन करोड कमाएको 75,000 बाइक के 75,000 चाहिँ जुत्ता किनेर ल्याएको छ सिलगढीबाट होइन 21,000 पेन्ट अङ्कल यो भन्छ किन सेयर बजारबाट कमाएको पैसा के गर्नु कोडहरू होइन त्यस्तो हुन्छ त्यस्तो गर्नु चाहिँ हुँदैन होइन त उमेर छैन नि त उसको 18-20 वर्ष छ देखाउनु पऱ्यो मलाई थाहा नै भएन लेङ्गा 1,00,000 भन्दा माथिको लेङ्गा हुँदो रहेछ नि त त्यो बेमा लाउनेको लेङ्गा अब बुढीको उसको बे गर्नुपर्ने छ लेङ्गा चाहिँ 1,00,000 आइसीको हेर्दैछ है मैले त 25,000 लेङ्गा लगाउन यार 1,00,000 आइसी चाहिँ बुढीलाई बरु सुन किनिदेऊ सेयर किनेर अँ कहाँ अङ्कल कहाँ हुन्छ मेरो बुढी फर्स्ट टाइम गएर बे गरेको बे त जसले फर्स्ट टाइमै गरेन नि भाइ भनेर यो उमेरले यस्तो हुन्छ 25-55 अब रह्यो ए घुमेर जान्छ हेर्नुहोस् यो 18-20 वर्षलाई सेक्सलाई इम्पोर्टेन्ट मान्थ्यो यो 65 वर्षको उमेरको बुढोबाहरू पनि म त आफूलाई एक्कै सम्झिन्छु है हुन चाहिँ म 48 पुगेको रहेछु नि अघि पो थाहा भयो चिना हेर्दा 48 रहेछ नि त म त तर म चाहिँ आफूलाई मन चाहिँ 21 वर्ष जस्तो छु भर्खर गर्लफ्रेन्ड बनाऊ बनाऊ जस्तो आइरहेको क्या यो पैसा भएपछि एउटा त्यस्तो चिज हो यो पैसा र गर्लफ्रेन्ड सँगै हुँदैन नि फेरि पहिला पैसै थिएन गर्लफ्रेन्ड थियो पछि पैसा भयो गर्लफ्रेन्ड भएन दुइटै कुरा चाहिँ एकै नहुँदो रहेछ त्यस कारण भाइ र टेन्सन लिनै भएन पैसा अहिले भाइहरूको गर्लफ्रेन्ड हुन्छ धेरैजना भाइ बहिनी जो 18-20 छन् गर्लफ्रेन्ड हुन्छ पैसा छैन यो 50 वर्षको उमेर बनाऊ भाइ हो पैसा हुन्छ गर्लफ्रेन्ड हुँदैन दुइटा चाहिँ एकैचोटि हुँदैन है यो उमेरमा गएर त्यही सोध्छ फेरि 65 मान्छेले 18 वर्ष जस्तो सोध्छ रेप केस नेपालमा हेर्ने भाइ हजुरबाले नातिलाई गरेछ भने हामी गर्छौँ नि यो उमेरमा पैसा आउँदो रहेछ मान्छेलाई यो 65 उमेरमा यहाँ आएर 18 जस्तो सोच राख्छ 65 फेरि 16 वर्षमा मोटरसाइकल कुदाउन सिकेको थियो 18 वर्षमा यो 65-70 वर्षमा त्यही मोटरसाइकल थामेर कुदायो भने सफल मान 65 बारेको कुरा 74 सुन्नु अहिले पनि जान्छ नि म मेरो श्रीमतीसँग भन्यो भने भयो त्यस्तो हुन्छ क्या उनीहरूको कुरा 65 अब 70 त्यही बाइक 10 साइकल कुदाउनु चाहने थियो 75 साइकल थामेर कुदाउन सक्यो नाति नातिर कुदाउन सक्यो भने जीवनको सक्सेस मानिहाल है 7 वर्षमा केटाकेटीसँग गुच्चा खेल्न माने थियो यो 85-80 वर्षको उमेरमा चौतारीमा बस्यो अनि गाउँभरिको मान्छेहरूसँग बसेर भलाकुसारी गर्यो बुहारी इजरायल छोरो अमेरिकामा नातिनी चाहिँ अस्ट्रेलियामा भनेर गफ दिन पायो भने बुढो सफल मान सेयर प्रमोटरबाट पब्लिक आउँछ भने कित्ताहरू चाहिँ धेरै हुँदै गएको हुन्छन् त्यस्तो बेला बजार घट्छ एउटा दुइटा कम्पनीको त्यो हुन आँटेको थियो मलाई त थाहा थियो यो चैतमा हुन्छ भनेर भए जति सबै सेयर बेच्न यो घट्छ भनेको मान्नै भएन त्यो कम्पनी अहिले 150 रुपियाँ तल घटेर आयो है त्यस्तो हुन्छ हजुर हजुर फ्लोट भएको सेयर चाहिँ धेरै पब्लिकसँग छ भनेर कसरी थाहा हुन्छ जस्तै केही ग्रुपसँग मात्रै छ अथवा धेरै इन्डिभिजुअलसँग छ त्यो चाहिँ केही थाहा छैन त्यो चाहिँ थाहा हुँदैन त्यो चाहिँ थाहा नै नहुने चाहिँ होइन फेरि थाहा नै नहुने होइन तर थाहा नदिन सक्छ नि त त्यो चाहिँ क्यापिटललाई चाहिँ थाहा हुन्छ लकिङ फ्रेड चाहिँ
यहाँ म सिकाइन्छु त पनि अहिले फेरि त्यो क्वेशन पढाउँदाखेरि बीचमा सोध्ने ल लकम्पेयर कसरी थाहा पाउने सर भनेर हैन कम्पनीहरु स्थापना भएको 10 वर्षमा अधिकांश कम्पनीको प्रमोटर र पब्लिक शेयर चाहिँ सट्टापट्टा गर्न सकिन्छ चेन्ज गर्न सकिन्छ कन्भर्ट गर्न सकिन्छ एक हैन अब त्यहाँ प्रमोटरले खेल्ने पनि हुन्छ अब दुई चार कम्पनीको नाम भन्नु हुँदैन सबै क्यामेरा रेडी छ ठुल्ठुला मान्छेको नि त हामीहरु भन्दा ठुल्ठुला मान्छे छ उनीहरुले चाहे भने मलाई झार्न सक्छ नि त हैन त्यस्तो मानिसले रणनीतिहरु बनाएको हुन्छ के त्यो देखिन्छ ह कुनै कुनै हाइड्रो पावर हुन सक्छ कुनै कुनै कम्पनी हुन सक्छ उनीहरुसँग शेयर धेरै छन् त्यो बुझ्नु पर्यो यसको पर्सेन्टेज कति छ भन्नु पर्यो यो संस्थापकको धेरै शेयर छ यो सर्वसाधारणको थोरै छ भने बजारमा थोरै किता छ बजार छिनछिनको लागि त बढ्न सक्छ तर यो चाहिँ प्रमोटर गरेर पब्लिक बनाउँदै छन् कि छैनन् भन्ने बुझ्नु पर्छ यदि त्यस्तो बनाउँछन् भने प्राइस चाहिँ घट्न सक्छ प्लेयरलाई थाहा हुन्छ बिग इन्भेस्टरलाई थाहा हुन्छ हामी पब्लिकलाई चाहिँ थाहा हुँदैन त्यो चाहिँ सोध्नु भयो भने चाहिँ मिल्न चाहिँ मिल्छ एउटा कि त यो कम्पनीको साधन सभा गयो भने चाहिँ थाहा हुन्छ साधन सभा गयो भने ढड्डा भएको हुन्छ साधन सभा साइन गर्नुपर्छ त्यो ढड्डामा कति मालिक रहेछन् भने देख्न चाहिँ पाइन्छ अब चाहिँ एउटा किताबमा यतिजना मेरा कम्पनीका मालिक छन् भनेर चाहिँ भनेर लेख्नुपर्ने छ भनेर भनिएको छ त्यो गाइडलाइन अझै 2080 मात्रै सुरु हुन्छ होइन त्यसपछि चाहिँ यतिजना मान्छेसँग सेयर रहेछ भनेर थाहा हुन्छ तर कोसँग धेर कोसँग थोर भने फेरि थाहा हुँदैन अब थोर र थेर चाहिँ एउटा किताबमा चाहिँ लेखिएको हुन्छ 0.5% भन्दा धेर भएको मान्छेको नाम अनि नभएको नाम हुँदैन 0.5% भन्दा सेयर जो जोसँग धेर छ त्यो नाम चाहिँ लेखिएको हुन्छ अहिले म एउटा किताब लिएर आएको छु त्यो किताब हेर्नुपर्छ त्यहाँ नाम यतिजनाको लेखेको छ भनेर देखिन्छ एउटा क्वेसन चाहिँ उनले सोधेकी छिन् मैले पनि उत्तर दिनै सकेको छैन को मान्छे फोरियो भनेर है तपाईँहरू आफै सोध्नु को फोरियो मलाई उत्तर नभन्नु आफ्नो मनमा राख्नु काठमाडौँ भेल्ली वा काहीँ यसो मान्छेले फोहोर फाल्छन् नि त्यो फोहोर फाल्ने मान्छे फोरी हो कि त्यो फोहोर उठाएर लाने मान्छे फोरियो भनेर सोधेकी छिन् उत्तर दिनै सकेको छैन को फोरियो भनेर ल भन्नु त यहाँ तपाईँले फोहोर फाल्नुहुन्छ होला को फोरियो त्यो फोहोर फाल्ने मान्छे फोरियो कि फोहोर उठाउने मान्छे फोरियो अनि बल्ल आज त थाहा पाउनु होला नत्र त्यो फोहोर उठाउनलाई फोरी फोरी भनिराख्नु भएको थियो होला होइन फोहोर उठाउन हामी फोरी भन्छौँ नि त ए फोहोर उठाउँदैछ मान्छे नगरपालिका फोहोरमा त्यो चाहिँ सफा रहेछ हामी चाहिँ फाल्ने फोरी हामी कस्तो हुन्छौँ एउटाले फोहोर फाल्दो रहेछ पहिला कोलाको बोक्रो अनि फुत्र त्यहाँ फालो अनि अर्को मान्छेले देख्दो रहेछ ती फाल्दो रहेछ अर्कोले देख्यो ती फालो अनि त्यो जो पहिलो मान्छे फाल दसजना फालो फेरि पहिलो आउँछ नि क्या फोरिरहेछ नि यहाँ भन्छ अरे बुझ्नुभयो ऊ एउटा फालेर गयो अरू सबै फोहोर फाल्ने ठाउँ त फालिदिन्छ अनि फेरि त्यही एक नम्बरको मान्छे आउँछ र ए मान्छे फोरी कस्तो फोहोर फालेको भन्छ अरे सुरुवात उसैले गरेको थियो नि त हामीले नै सुरुवात बिगार्ने हो सुरुवात होइन सगरमाथा कसले चढो को पहिला चढो भने तपाईँलाई थाहा छैन नि त को चढो सगरमाथा पहिला सगरमाथा संसारमा को पहिला चढो हामी त गल्ती यहाँ छ नि त तेन्जिङ र हिलारी सगरमाथा चढ्यो अह तेन्जिङ र सगरमाथा हिलारी चढेकै होइनन् सबैभन्दा पहिला उनीहरूको यो ब्रेन चढेको थियो क्या मस्तिष्क चढेको थियो म सफल हुन्छु म सक्छु म यो भने यो दिमाग चढ्थ्यो म हार्छु म सक्छु भने भए त चढ्थ्यो यहाँनिर सक्दिनँ भनेको भाइ यहाँ ब्रेन चढेको थियो सबभन्दा पहिला होइन यो बिल्डिङ हामीले क्या राम्रो भन्छौँ योभन्दा अगाडि यो बिल्डिङ कसैको यहाँ थियो क्या मुटुमा त्यसले इन्जिनियरलाई भन्यो ब्रेनलाई ब्रेन भन्यो इन्जिनियरले कपीमा गऱ्यो अनि मात्रै हामीले देखेको क्या हामीले पहिला यहाँ चढ्नु पऱ्यो नि म डुबेँ भनेर जानु त डुबेको डुबे हुन्छ ए म सिक्छु अब म कमाउँछु अब म बढ्छु अब म यो जान्छु अब भने पहिला ब्रेनलाई चाहिँ चढाउनु पऱ्यो ओके यहाँ यो पनि म सिकाइदिन्छु सेयर बजारलाई यस्तो कुराले हान्छ हेर्नु त सेयर बजार एउटै चित्रै छैन एकदम संवेदनशील बजार हो एउटा चाहिँ पोलिसी मौद्रिक नीति बजेट भाषण होइन राष्ट्रिय ब्याङ्कको समीक्षा अरू के छ बिमा समितिको समीक्षा एनआरबीको सर्कुलर यी कुराले हान्छ दोस्रोमा पोलिटिकल सिचुएसन पोलिसी अनि पोलिटिकल त्यसपछि साइकोलोजी र इन्भेस्टरको बिहेभ हाम्रो साइकोलोजीहरूको बिहेभ पनि फरक फरक हुनसक्छ यो त्यसपछि ओल्ड मार्केटको सिनेरियो अनि फन्डामेन्टल टेक्निकल जिडिपी रिमिटेन्स यस्तो कुराको फ्याक्टर छ यो पोलिसी सबैभन्दा बढी फ्याक्टर हो पोलिसी भनेको भयङ्कर खतरा हो पोलिसी इज पोलिसी यो हाइवे पुल्चोकको हाइवे पहिला कति फिटको थियो 60 फिटको थियो होला मेरो विचारमा होइन 12-22 फिट सरकारले फेरि काटेर 82 बनायो होला होइन सरकारले भन्यो महेन्द्र राजमार्ग यो हाइवे लोकमार्ग 82 हुनुपर्छ अहिले 105 भनौँ सरकारको पोलिसी हो त्यो 105 घर हुनेले मेरो घर जान्छ भनेर भयो नारायणघाटको यस्तो महँगो जग्गा भनेर भयो सरकारले धुरको 15 लाख भनेर 15 लाख केही छ उपाय सेनालाई हाल्छ अनि त्यहाँ पनि डिबेट हुन्छ फेरि त्यो जग्गा उहाँको थियो अरे मेन हाइवेमा एक कठा उहाँको सकिन्छ तर उहाँको हाइवे सकिँदा उहाँको जग्गा आउँछ उहाँ के खुसी हुन्छ
उहाँसँग सपोर्ट गर्दै उहाँ जान्छ त अनि हाइवेमा गर्छ बाटो ठुलो बनाउनुपर्छ उहाँले भनिहाल्नुहुन्छ पछाडिको जग्गा हाइवेमा आउँछ नि त यहीँ भित्र डिबेट हुन्छ यहीँ सरकारको पक्ष र विपक्ष भइहाल्छ हेर्नुहोस् पोलिसी भनेको त्यस्तो चिज हो यो पोलिसीमा सबै मान्छे यता र उता भइहाल्छन् चाडबाडको क्यापमा त्यस्तो पोलिसीमा यो किन लाग्यो तपाईँलाई थाहा नै हुँदैन पोलिसीले भयङ्कर खेल्ने हो पोलिसी सबभन्दा डेन्जर हो पोलिसी पोलिसीले बजारलाई अप एन्ड डाउन बनाउन सकिन्छ पोलिसी आयो नेपालको सेयर बजार विश्व बजारलाई छोडिने छ बजार बुममा जान्छ 6000 पुग्छ नेपालको सेयर बजार विश्व बजारलाई छोडिन्छ यति मात्रै पोलिसी आयो भने एउटा व्यक्ति एउटा समूहले गरेको पोलिसी भनेको त्यस्तो चिज हो राजा वीरेन्द्रले के गरेका थिए र एउटा कुरा बोलेको थिए नि 2046 सालको चैत 27 गते कि 26 गते हो 26 गते ल 26 गते राति होइन निर्दलीय व्यवस्थाको अन्त्य गरी बहुदलीय व्यवस्था लागू गरिएको छ अञ्चलाधीश म अञ्चलाधीश हुँ भनौँ पुलिसहरू सबै म हुँ भने सबै सक्यो त एकै रातमा सक्यो एउटा मान्छेले मात्रै बोलेको हो नि त एउटै मान्छे राजा वीरेन्द्रले यति त बोलेको नि निर्दलीय व्यवस्थाको अन्त्य गरी बहुदलीय व्यवस्था लागू गरिएको छ सक्यो 2063 सालको वैशाख 11 गते राजा ज्ञानेन्द्रले पूर्णबहाली गरिएको छ आफै सक्यो रातलै सक्यो त राजाका बनाएका सांसद मन्त्री के थिए सबै सक्यो त्यही दिनमा पोलिसी भनेको कस्तो खतरा हुन्छ कसले बनाउने भन्ने हो पोलिसी मेकरहरूले बनाउने हो पोलिसी भनेको चाहिँ त्यस्तो चिज हो एउटा राजा के बोलेको थियो त आज ज्ञानेन्द्र बोल्दा भयो शक्तिमा बोलेको मान्छेले केही बोल्यो भने भयो वीरेन्द्रले बोलेकोमा राजा वीरेन्द्रले बोलेकोमा सब अञ्चलाधीश केहरू सकिए ज्ञानेन्द्र बोल्दाकामा सबै राजाहरू सकिए पोलिसी यस्तो हो देशको सेयर बजारमा विश्व बजारमा नेपालको सेयर छोडिने छ भन्ने पोलिसी भयो नि भयो मेरो उद्देश्य त्यति मात्रै हो त्यो भने म अरबपति छिटो हुन्छु मेरो उद्देश्य नेपालको सेयर बजार विश्व बजारमा छोडिने छ कोही त तपाईँहरू खुसी हुन्छ सत्य बुझाउनु कोही कोही त हाइट हुँदैन रहेछ भन्नुहुन्छ फेरि यो नारायणघाटमा पनि पहिला 14 जग्गा थियो होला हो यो नारायण पहिला कसको थियो थारू चौधरीको थियो यो सबै हो आर्जा उन्द्रको छोराछोरी कहाँ छन् चौरा छन् अलिअलि सबै गरिब भयो होला हो विश्व बजारलाई सेयर छोड्दा नेपालीहरू चाहिँ एकछिनमा चाहिँ धनी हुन सक्छन् पछि चाहिँ फेरि गरिब हुन चाहिँ सक्छन् यो कुरा फेरि भनौँ भने एमाले मान्दै मान्दैन अस्ति भन्न त भने त्यसमा पनि छ भारत जस्तो गर्नुपर्छ 15% मात्र सेयर एउटा कम्पनीको विदेशीलाई दिने नत्र हाम्रो नेपाल टेलिकम नि जापानको कम्पनीले पायो भने 5000 सबै किता किनिदिन्छ उसको लागि सस्तो हो यो 5000 पनि यो हाम्रो टेलिकम हाम्रो लागि चाहिँ फेरि 1500 नै महँगो किन किनभने हाम्रो एफडीको रेट 12 छ उसको देशमा एफडीको रेट 0.35 पैसा छ 0.35 एफडी राख्ने पैसा यहाँ लिएर आउँछ होइन विश्वमा त्यति बुझ्नु भयो नि मेरो कुरा बुझ्नु भएन फरक फरक हुन्छ कस्ट फरक फरक छ नि त हाम्रो कस्टहरू अमेरिकामा 1%भन्दा मुनि छ एफडीको रेट त्यहाँको मान्छेलाई हाम्रो सेयर राम्रो हुन्छ संस्थागत लगानी गऱ्यो भने अनि त्यसपछि भन्नुपर्छ 15%भन्दा बढी कुनै कम्पनीको सेयर चाहिँ विश्व बजारका कम्पनीलाई दिनेदैन भारत जस्तो भारतमा कुनै पनि कम्पनीलाई चाइनिज लगानीकर्ताले 1%भन्दा बढी किन्न पाउँदैन सबै चाइनिजले उठाइदियो भने भारतको अर्थतन्त्र डामाडोल हुन्छ भने भारतलाई थाहा छ नि त यहाँ एनसिएलले पैसा लगाऊ भने 10 अर्ब लान्छ नि त वर्षको होइन उसको देशमा मलेसिया लान्छ नि त पैसा एउटा कम्पनी वर्षै पछि 10 अर्ब लान्छ नि त त्यसरी हाम्रो कम्पनीको मालिक उन्द्रो हुन्छन् कि मेरो 20-25 वर्षमा अहिले नै सम्झिनु यो रेकर्ड राख्दा पनि भयो नराखेको राम्रो ल सपोज यहाँका राजस्थानका सबै मारवाडीलाई नेपालको नागरिकता दियो भने यो नारायणघाटको जग्गाको भाउ 3 गुणा हुन सक्छ सक्छ सक्दैन तर यी सबै हाइवे उन्द्रोको हुन्छ 50 वर्षपछि हाम्रै छोरा कोठा भाडा भेट्दैन हो नि तर तपाईँको सम्पत्ति त एकछिन त बढ्यो त्यस कारण नागरिकता चाहिँ दिनुहुँदैन कसैलाई पनि भारत जस्तो गर्नु पऱ्यो जमिन किन्न चाहिँ दिँदैन भारतले पनि कसैलाई पनि फ्ल्याट किन्न दिन्छ सेयर किन्न चाहिँ दिन्छ फ्ल्याट किन्न दिन्छ सेयर किन्न दिन्छ पर्सेन्टेज दिन्छ अनि हामी उसँग सिक्नै पर्छ भारतीयहरूलाई हामी गाली गर्छौँ तर हामीभन्दा 118 वर्ष स्टक मार्केटमा जान्दछ धेरै कुरा जान्दछन् होइन विश्वको अर्थतन्त्र हल्लाउने देशमा पुगेको छ होइन ऊ हामी उसँग सिक्ने हो उसँग हामीले च्यालेन्ज गर्ने होइन उसँग सिक्दै सिक्दै 20-25 वर्षपछि च्यालेन्ज लिएर जाने हो होइन तर बनाइदिने मान्छे इन्भेस्टर हुनसक्छ प्लेयर हुनसक्छ ब्रोकर हुनसक्छ ठुल्ठुलो मान्छेले यसो गरेर बनाऊँ भने बन्न सक्छ पैसा नदिएर यस्तो नीति मैले त थाहा छ अब मैले भन्नु हुँदैन यसै बन्यो भनेर बन्छ यस्तो पोलिसी बनाउनु पऱ्यो भने यहाँबाट यति पैसा आएको थिएँ बनाइदिउँ भने बन्न सक्छ कसैलाई पेल्न सक्छ यो बजारमा मलाई न्याक्न चाह्यो भने न्याक्न ठाउँ छ नि त पेलिदिन्छ नि त सबैमा ठुला मान्छे मिलेर पेलिदिँदैन ए सबै कुरा सत्य त सत्य हो नि त होइन सत्य हो नि त सत्य त सत्य हो नि त सत्य त सत्य हो नि त सत्य कुरा त्यही कारण कति कुरा सत्य पनि भन्नु हुँदैन यो त सत्य हो मलाई थाहा छ नि त तर तपाईँलाई त भन्ने हो नि त यसको अर्थ यो होइन नि फेरि सेयर बजार नआउनुहोस् भन्न खोजेको होइन बजारमा आउनु पऱ्यो
के चाहिँ सूचना गरेको भने तपाई मोटरसाइकल कुदाउनु हुन्छ वा कार कुदाउनु हुन्छ मोटरसाइकल कुदाउनु छ लाइसेन्स लिएर आउनुहोस् भन्न खोजेको मोटरसाइकलको कन्डिसन होस् भन्न खोजेको हेलमेट लाउनु छ भने हेलमेट लाउनुहोस् भन्न खोजेको राइट डिसिजनमा राइट डाइरेक्सनमा कुदाउनुहोस् भन्न खोजेको भयंकर स्पिडमा नहाक्नुहोस् भन्न खोजेको पेट्रोल पम्प सक्यो भने कहाँ हुन्छ त्यो हेर्नु भन्न खोजेको तपाईको ब्लड ओ नेगेटिभ रहेछ भने ओ नेगेटिभ ब्लड कम पाइन्छ हाम्रो देशमा ओ नेगेटिभ ब्लड भएको मान्छे को को छन् एक्सिडेन्ट परिहाल रगत चाहियो भने त्यो आफ्नो सोसाइटीमा त्यो मान्छे पहिला पत्ता लगाउनुस् भन्न खोजेको बुझ्नु भएन कमसेकम एक्सिडेन्ट भयो भने ओ ब्लड यसमा छ भनेर तपाईले डायरीमा वा कहीँ लेखेको छ भने त्यसले छिटो दिन सक्छ नि तपाईलाई बाँच्न सक्नुहुन्छ पहिला थाहा पाउनु पर्यो नि त हैन यो थाहा पाउन खोजेको नि त यो बुझाउन खोजेको नेपालमा 1200 महिला सुत्केरी व्यथामा मर्छन् भन्न खोजेको तपाई मर्नुहुन्छ भन्न खोजेको चाहिँ होइन अब 1200 जना महिला सुत्केरी व्यथामा मर्छन् भने तपाईले बे नगर्नु भन्न खोजेको हैन अब बे 1200 त मर्छ मर्छ मरिरहेको छ नेपालमा 1200 महिला सुत्केरीमा कम्तीमा गर्भ कस्तो छ बच्चा उल्टो सुल्टो छ छैन डाक्टरमा जानुस् है भन्न खोजेको नेपालमा त मर्छ नि अमेरिकामा त्यत्रो जनसंख्या मर्दैन हामी त मर्छौ किन हामी जचाउन जान्दैनौ नि त 100,000 बच्चामा 238 जना अहिलेको पास डेटा मैले भनेको छु अहिलेको डेटा भनेको छ 238 बच्चा मर्छ नि त 100,000 बच्चामा कम्तीमा सबैलाई सचेत गराएको नि त बाल मृत्यु दर हाम्रो देशमा छ बच्चा त 900 जना प्रतिशतले बे गर्ने 900% ले बे गरेपछि बच्चा पाउन खोज्छ नि त मलाई थाहा छ नि त तर बच्चा पाउने केसमा मर्छन् र बच्चा पनि मर्दो रहेछ नमर्ने बच्चा के गर्ने कसो गर्दा कसो गर्ने भन्न सिकाएको त यसै बजार यो बजारमा त आउनु पर्यो बजारमा त पैसा कमाउने यो भन्दा अर्को उपाय नै छैन संसारभरि नै त्यसकारण तपाईलाई यो चाहिँ सचेत गराउन खोजेको चेतना छरेको डर देखाएको चाहिँ होइन चेतना छरेको कि तपाईले केही कुरा पढेर जानेर गर्नु पर्यो हैन रिस्क मोल्न सिकाएर इनसाइडरहरु यो इनसाइडरहरुले यस्तो गर्न सक्छ भन्न खोजेको हाम्रो बिहेभियर यस्तो छ नि त हाम्रो स्वभाव चाहिँ लर्न त यसलाई आइपे परेन भन्दा कस्तो अनुहार परायो साथीलाई परेन भन्नु यस्तो गरिहाल्छन् हैन आफू डुबेको छ अनुहार यस्तो गरो छेउको म पनि डुबेको छु भने हाँसी हाल्छ क्या ए उ पनि डुबेको रहेछ नि भनेर हाम्रो अनुहार हाम्रो बिहेभियर यस्तो छ हाम्रो बिहेभियर बुझ्नु भएन हाम्रो बिहेभ यी आफ्नो अनुहार आइपी परेन भनेर साथीलाई परेन यस्तो ल हेर्नु हाम्रो इन्भेस्टर फोरम यसरी बाँच्छन् यसले खाइदिइहाल्यो होइन लगानीकर्ता लगानीकर्ता बाँच्छौँ हामी बाँध्नु हुँदैन रेडी गरिहाल्छौँ बाँध्नु हुँदैन हामी यो गर्दा यो हुनसक्छ होइन हाम्रो दिमाग बी रेन रेन जस्तो पानी जस्तो बगेको हुन्छ बगाउनु पर्छ भन्ने ब्रेन तर हेर्नु यहाँ यो जोडी बनाइरहेको थियो यो मान्छे आर्टिस्ट हो यसले कल्पना चाहिँ यस्तै केटी गरौँ यता चाहिँ आफू जस्तो बनायो तालो खोले नै बनायो बुझ्नु भएन आफ्नो जस्तो स्वभाव सोचेको हुन्छ मान्छेले आफ्नो जस्तो स्वभाव छ त्यस्तै होला भनेर हुन्छ होइन होइन ठाउँ अनुसार सोच्नुहुन्छ यहाँ आयो भन्दा मैले मेरो पोर्टफोलियो जेस राम्रै रहेछ भन्नुहुन्छ नि त दैलेखमा गएको थिएँ कति पैसा छ तपाईँको सर भनेर सोध्नु त भन्नु केस गर्नु त ए सल्यानको भाइले 40,00,000 होला भन किनभने 40,00,000 उसको गाउँ आउँदो रहेछ नि त पाहाडको गाउँ 40,00,000 सेयर होला भन तुलसीपुरमा गएको 1 करोडको होला भन्यो घोराई गएको 3 करोड होला भने पोखरा पढाएको 10 करोडको होला भन्दै थियो दमक पढाएको 6 करोड होला नारायणघाट पनि जेस गर्दा तपाईँलाई अब यहाँको जग्गासँग तुलना गर्नु 8-10 करोडको त होला होइन यस्तो हुन्छ नि मान्छेको ब्रेन आफू आफूलाई आफूसँग सोचेको हुन्छ कि आफूसँग सोचेको हुन्छ अब त्यस्तो सोच हुन्छ मेरो एउटा दुइटा स्टाटस कसरी देखाउँछ उनीहरूलाई मैले मलाई थाहा छ नि डोमेट गरेको त होइन सर मसँग 25 छ भन मैले त सोचेँ 25,00,000 होला भने टक्क टक्क यो कम्पनी किनिदिनु भने 25,000 मात्रै रहेछ सर मसँग 25 छ कुन किन भनेर लेखेको मैले सोचेँ 25,00,000 सोचेँ नि त मैले त होइन अनि टक्क मलाई सोध्ने 25,00,000 कन्फर्म रहेछ भने टक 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 लेखेँ यो अनि 25,000 त सबै त कति कति किता किन्नु र भन्छ फेरि ल अनि त गाह्रो हुन्छ नि है अनि यो कुरा अस्ति ठाउँ पढाएको उसलाई पनि खुसी लाग्यो अरे अनि मैले एकपल्ट सर एउटा मान्छेलाई सेयर किनौँ भन्दै कति छ भने 50,000 छ भनेको जुन पाइ किने पनि हुन्छ भन्दै अरे 50,000 छ भने चाहिँ किने भइहाल्यो नि त होइन त्यही डुब्यो भने त्यही आयो भने त्यही भनेर अब 50,00,000 छ भने त फेरि सोच्नु पऱ्यो नि त त्यस्तो 50,000 छ तर उसलाई 50,000 ठुलो हो नि त अहिले म देखाउँछु त्यहाँ कसैको उसलाई 10,000 रुपियाँ ठुलो हो नि त पैसा त्यस्तो मान्छे छौँ नि त हामी होइन त्यो कुरा चाहिँ हामीले थाहा पाउनु पऱ्यो यो ब्रेन ल यसको साइकोलोजी हेर्नु यो बच्चीले पिसा फेरि ओछ्या स्कुलमा अनि यसले पनि आफ्नो मिनरल वाटर किनेर यहाँ पिसा फेरिदियो क्या छोरी लजाइरहेको थिएँ स्कुलमा जाँदा लाज मानिरहेको थिएँ छोपिरहेको थिएँ ब्यागले अनि उसको मिसले फोन गरेर लिन गयो अनि यसो पिसा फेरेको बाबा के गरेको भने ड्याडी यो के गरेको भनेको मैले सु गरेँ नि त भने ए मैले नि गरेँ भनेर क्या बाबुले पनि गर्दछ त मैले पनि गरेँ के फरक पर्यो भन्ने उसलाई साइकोलोजीको मोरल डाउन भएको छोरीको मोरल डाउन हुन्छ कि बा भनेर उच्च मनोबल बनाइदियो बाबुले हाम्रो भएको भए मुत्तुई स्कुलमा मुच्चेस भन्थ्यौँ हामी होइन घरमै मुत्नु पर्दैन मुत्न जान्दैनस् त पुरा त नानी फेरि फेरि आयो भने भन्नै भन्दैन हामीले छोराछोरीलाई त्यस्तो तर्सायौँ भने उसलाई कसैले हेरेसमेन्ट गरेको छ केही गरेको छ भने
दुर्व्यवहार गरेछ नि भन्नै सक्दिन नि त घरमा आएर तैले तलाई नै त्यसो गरिस होला नि त भन्नु हुँदैन नि त बाबा के भयो साथी यस्तो पढाउनु पर्यो के छोराछोरीलाई पनि है यो साइकोलोजी बुझ्नु पर्यो यस्तो साइक इन्स्ट शेयर बजारको पनि त्यस्तो अहिले म तपाईँहरूको अगाडि कमाएँ भन्छु त कति डुबेको छु म कमाएको पैसा त भन्दिनँ नि त 3 करोड रुपियाँ घटेको छ मात्रै भन्छु नि त कतिबाट घट्यो त पो भन्दिनँ त 3 करोड घटेको छ नि त ए सरको त 3 करोड घटेको छ मेरो त भर्खर 30 लाख त हो नि भन्ने हुन्छ नि तपाईँलाई पनि होइन त्यस्तो हुन्छ नि त फिलिङ ए मैले त कमाएको छु भन्नु हुन्छ यो कागती मैले एक्लै पारे खाएँ भने मेरो दोष कि तपाईँको दोष मुखमा पानी आउनु मेरो दोष हो नि मुखमा पानी देखाउनुहुन्छ मेरो दोष हो मुखमा तपाईँलाई देखाएर निम्बु यो कोचोनी चाहिँ गरेर खाएँ भने तपाईँको मुखमा पानी त आउँछ तर दोष चाहिँ मेरै हो त्यस कारण चेलीहरूले पनि बुझ्नु पऱ्यो आधी लुगा लाएर जानु नहुँदो रहेछ केटाहरूको मुखमा पानी आउँदो रहेछ भनेर बुझ्नु पऱ्यो पर्दैछ लुगा लगायो भने त गर्छ नि त होइन यस्तो फिलिङ हुन्छ भन्न खोजेको बुझाउनु पऱ्यो सेक्टर 13 सेक्टर छ भन्न खोजेको यो म तपाईँलाई पठाइदिन्छु स्लाइड तपाईँले सबलाई उहाँलाई एउटा जिमेल दिने त्यो जिमेलमा उहाँलाई पठाइन्छ उहाँले सबलाई फरवर्ड गरिदिनुहुन्छ है यो शब्दावली के छन् यी सबै कुरा हेर्न सिकाइन्छु कहाँ कहाँ गएर हेर्ने भनेर यो अलिकति इक्विटीको पर्सन चाहिँ पढाउनु पर्छ जस्तो लाग्छ मलाई यो इक्विटी हाम्रो मार्केटै इक्विटी मार्केट हो यो मार्केट डेरिभेटिभ मार्केट होइन सुनहरूको गोल्डहरू गर्छ नि त्यो होइन फोरेक्स करेन्सीहरूको मार्केट होइन त्यस्तो मार्केट चाहिँ टेक्निकल हेरेर जानु पऱ्यो त्यस्तो मार्केटमा यो चाहिँ फन्डामेन्टल हेरेर आउनु पऱ्यो यो इक्विटी मार्केटमा टेहरूले विशेष गरी टेक्निकलै टेक्निकल हेर्नुपर्छ भने उनीहरूले जेस गरेर जानेको थियो त्यही भन्ने हो कि मुटु जचाउन जाने डक्टरले मुटुलाई माया गर्नुपर्छ भन्ने हो कि आँखाको डक्टरले आँखा भन्छ नि त होइन नाकले किडनी सबले यो किडनी बिना तपाईँ कहाँ बाँच्नुहुन्छ भने सबै कुरा त छन् हामीलाई जे पनि चाहिन्छ चाहिने त तर यो इक्विटी मार्केट हो इक्विटी मार्केटमा फन्डामेन्टलै दर हो कि फन्डामेन्टलले नै माथिलाई अप ल्याउन सक्छ हो यो वर्ष भिडले जता लग्यो त्यता डोरियो माहौल कुनै बेला माओवादीको माहौल थियो सबैतिर भोट जित्यो होइन कहिले बेला कुनै सरकार माहौलको त फरक हुन्छ नि यो वर्षको माहौल त्यस्तो भयो तर नोक्सान हुन्छ तपाईँहरू भनेर मैले फेसबुकमा चाहिँ 1.5 वर्ष अगाडि लेखेको छ सब तपाईँहरूले चाहिँ अनुभव भेला जाने हो पैसा चाहिँ त्यही धनीले लान्छ र त्यही खेलाडीले मात्रै लिएर जान्छ तपाईँहरू पैसा चाहिँ कमाउनुहुन्न अनुभव चाहिँ कमाएर जानुहुन्छ यो भनिदिएको थियो 1.5 वर्ष अगाडि तर यसरी म सबैले चिनिएको थिएन त्यही भएर फेसबुकमा याद भएन तर मैले आफूले जो जसलाई थिएँ ती सबलाई सेभ गरेको छु बजार त घटेको होला 2 पैसा घट्यो होला उहाँको तर फ्युचरमा चाहिँ बढ्छ तर अर्कोतिर बढ्छ बढ्दैन त्यो भन्न सकिन्न बढ्न पनि सक्छ प्लेयरले फेरि त्यतातिर उचाल्यो भने त जान पनि सक्छ तर अधिकांश त्यस्तो प्ले गरेको कम्पनीमा फेरि उचालिएको चाहिँ छैन इतिहासमै छैन त्यस कारण हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन यो इक्विटी मार्केटमा सेयर क्यापिटल भनेको हाम्रो पुँजी हो यो सेयर प्रिमियम भनेको यदि उसँग कुनै सेयर अक्सन सक्सन गरेर बेचेको रहेछ भने त्यो भेला पारेको पैसा यो पनि हाम्रो पर्सनै हो क्यापिटल भनेको पुँजी अनि यो सम्पूर्ण चाहिँ इक्विटी भनेको पुँजी कोष यो सबै हाम्रै पैसा हो कम्पनीको हाम्रै पैसा यसमा ब्याज तिर्नु पर्दैन यसमा पनि तिर्नु पर्दैन यसमा पनि तिर्नु पर्दैन रिटर्न अर्निङमा दिनु पनि सरप्लसमा दिनु पर्दैन यहाँ 3 प्रकारको पुँजी हुन्छन् यो टायर 3 क्यापिटल यो क्यापिटलको बारे नेपालमा छैन तर कुनै न कुनै दिन हुनसक्छ यदि नेपालका ब्याङ्कहरूले आफ्नो पुँजी बराबर यो इक्विटीको पर्सन बराबर विदेशबाट पैसा ल्याए डलरमा ल्याए भने डलरको उत्तर चढाव हुनसक्छ त्यसलाई मेन्टेन गर्न अर्थात् एक प्रकारको हेजिङ गर्नको लागि राखेको क्यापिटल हो यस्तो क्यापिटल विश्व बजारका ब्याङ्कहरूमा चाहिँ छ त्यसलाई टायर 3 क्यापिटल भन्छन् फोरेक्सको भाव हो जस्तै विदेशीबाट 120 रुपियाँमा डलर ल्यायो सपोज एउटा ब्याङ्कले 1 करोड रुपियाँ डलर ल्यायो 1 अर्ब 20 करोड भयो 1 अर्ब 20 करोड चाहिँ यहाँ ब्याजमा पैसा लगायो कसैलाई फेरि ऋण दियो 1 अर्ब 20 करोडै 1 अर्ब 20 करोड लगाएर 10% दियो 1 अर्ब 32 करोड रुपियाँ कमायो तर यदि त्यो पैसा 1 अर्बको पैसा आज 1.20 चल्ने हो अलि पछि अर्को साल 1.40 भने त्यो ब्याङ्क सक्यो सकिसक्दैन डलरको तलमाथि हुँदाखेरि डलर 1.50 भयो भने त्यस्तो बेलालाई मेन्टेन गर्न राख्ने क्यापिटललाई टायर 3 क्यापिटल यो अहिले नेपालमा छैन र पनि पढ्नुपर्छ कुनै न कुनै नै लागु हुन्छ है यो हुन्छ भनेर सिकाइदिएको यो रिजर्भ एन्ड सरप्लस पुराना पैसा झगडा कोष हो यो जिउनी हो भने पनि सम्झिनुपर्छ यो सधैँ बाँडिन्छ भन्ने छैन यो रिजर्भ एन्ड सरप्लस त्यस्तोसम्म राख्नुपर्छ कि यो क्यापिटलको डबल नहुनेसम्म राखिराख्नुपर्छ आफ्नो कमाइको 20% प्रत्येक वर्ष त्यो रिजर्भ एन्ड सरप्लस यहाँभित्र पनि लगभग 10 शीर्षक हुन्छन् म तपाईँलाई शीर्षक देखाउँछु यो रिटर्न अर्निङ कमाएर राखेको नाफाहरू सबै नबाँडेर राखेको नाफाहरू चाहिँ हुन् यो इक्विटीको पर्सन हो यसको विस्तृत यसलाई चाहिँ हामी टायर 1 क्यापिटल प्राथमिक पुँजी भन्छौँ यो चाहिँ टायर 2 क्यापिटल भनेको डिबेन्चरहरू डेट सेक्युरिटिजहरू चाहिँ यहाँ पर्छ
यसको पूरा विवरण चाहिँ www.nrb.org.com मा हेर्नु भयो भने मिल्छ त्यहाँ के पढ्नु पर्यो क्यापिटल एडुकेसी रेशियो 2015 भनेर हेर्नु पर्यो जे कुरा पनि शेयर बजारमा पासलाई छोड्नु पर्छ पासलाई याद चाहिँ गरे भयो तर पढ्न चाहिँ प्रेजेन्ट जे छ अहिले वर्तमानमा चले गर्नु पर्छ नेपालको कानून मुलुकिन यस्तो थियो भन्नु भएन थियो भन्न त काम लाग्यो तर अहिले त कानून काम कार्यान्वयन हुन्छ त हुँदैन नि त के कुरा अहिले काम छ त्यही कुरा मात्र याद गर्नु पर्छ वकिलहरु त पढ्दो रहेछन् पुरानो यस्तो थियो अहिले यस्तो छ तर अहिलेको कुरा चाहिँ लाग हुन्छ यहाँ 62 मा यहाँ 62 फिट हाइवेबाट बाटोमा 60 फिटको थियो होला पहिले हाइवे त्यसपछि 82 फिट बनायो अहिले 105 बनायो 82 मा घर थियो भने अब 105 मा बनाउन पर्ला हिजो अस्ति 60 फिट छोडेर घर बनाएका थिए तर त्यो पहिलाको नेम पढेर 60 फिट हो भन्नु मिल्यो अहिले जे नेम छ त्यो नेम यो पनि तपाईले पढ्नु पर्यो www.nrb.org.com यहाँ फ्रेमवर्क छ यो चाहिँ पहिलाको यो चाहिँ बाँड्न मिल्ने पैसा हो बुझ्नु भएन यहाँ सबै कोर्स छुटाएर बाँड्न बाँडेर उब्रेको पैसा यो चाहिँ हैन त्यो चाहिँ रिजर्भ भने कुनै साल चाहियो भने फेरि बाँड्न सक्छ बुझ्नु भएन बाँड्न सक्छ तर रिजर्भमा राखेको पैसा चाहिँ स्वत बाँडी हाल्न चाहिँ पाउँदैन त्यहाँ बाँड्न पनि पाउँछ त्यसको टर्म एन्ड कन्डिसनहरू छन् कस्तो कस्तो बेलामा बाँड्न पाइन्छ त्यहाँ भित्र पनि कोर्सहरू हुन्छन् त्यो कोर्सको कुन पैसा बाँड्न मिल्ने नमिल्ने भनेर लेखेको चाहिँ हुन्छ हैन त्यहाँ एउटा भुक्तानी कोर्स छ भुक्तानी कोष त्यो भुक्तानी कोषको पैसा चाहिँ बाँड्न चाहिँ पाइन्छ त्यहाँभित्र एउटा कोष राखिएको हुन्छ फ्युचरमा काम लाग्छ भन्ने हिसाबले त्यो कोष चाहिँ डिभेन्चर इस्यु गर्ने कम्पनीले राख्नै पर्छ सपोज डिभेन्चर 1 अर्बको कुनै कम्पनीले राख्यो उठायो त्यो डिभेन्चर सुन्नुहोस् है एउटै चिज फरक फरक हुन्छ नि त हामीले बजारबाट किनेको केरा आँप लिची सन्तोला स्याउ फलफुल हो मन्दिरमा लगेर चढाएपछि प्रसाद हो बुझ्नुभयो पुँजी कोष बढ्छ पुँजी भनेको क्यापिटल मात्रै बढ्दैन पुँजी कोष बढ्छ त्यो पैसा कमाएको पैसा हिजो अस्ति व्यापार गरेर कमाएको पैसा यहाँ हाल्छ के लिएर देखाउँछु म यो 5,000 यहाँ 3,000 अनि 7,000 मसँग कति हजार रहेछ ल अब स्ट्रेन्थको कुरा गरौँ फेरि 15,000 त छ तर 15,000 मसँग शक्ति नै छैन अनि म ठ्याक्क त्यहाँ दुइटालाई ससुराली घरमा आएँ जेठी पनि रहेछन् अरू पनि रहेछन् घरका मान्छे बुढीले भने 10,000 खै बुढा सापडी ल्याउले भने दिन सक्छु दिन सक्दिनँ म दिनै सक्दिनँ छ मसँग 15,000 तर स्टेन छैन मेरो पैसाको टक्क म कोठामा जान्छु कि टोइलेटबाट जान्छु अनि टक्क त्यो खमेर 5, 3, 8 अनि पर्समा हाल्छु र फेरि आउँछु के भन्यो अरे तिमीले अघि 15 ल्याउ न अनि 15 दिन्छु ओके कम्पनीले कमाएको पैसाको स्ट्रेन्थहरू हुन्छ त्यो पैसाको कहाँबाट जब व्यापार गर्छ बिजनेस गर्छ कमाउँछ यहाँ चाहिँ 20% छुट्याएर राख्नै पर्छ यहाँ 20% है त्यो 20%ले त्यो पैसाले फेरि उसले अर्को बिजनेस गर्न पाउँछ एनआइसिएसीले फेरि बोनस नदेला भन्दै थियो मलाई अस्ति एकजनाले अस्ति व्यापार बढाएन नि त उसले ऋण अब तर कमाइ त गरिरहेछ त्यो कमाएको पैसा यहाँ पुग्दा उसको पुँजी कोष बढ्दै जान्छ बुझ्नु भएन अब पुँजी कोषमा कसरी पुग्छ भन्दा कमाएको पैसा फेरि पुँजी हुन्छ 3-3 महिनामा कमाउँछ नि 3 महिनामा 1 अर्ब कमाउँछ 1 अर्ब कमाएर यहाँ हाल्दै जान्छ यी कोर्समा अर्को एउटा कोर्स पनि हुन्छ त्यहाँ यसलाई चाहिँ क्यापिटल प्राथमिक पुँजी अर्थात् कोर क्यापिटल अर्थात् टायर ए क्यापिटल भन्छ यसलाई 1 है यो क्यापिटल बुझ्नु पनि अब शक्तिको कुरा होइन सपोज यहाँको महँगो होटेल कुन हो यहाँको महँगो होटेल सेन्चुरी सिराइचुली सपोज मैले उहाँलाई भने जाउँ खाना खाना सिराइचुली भनेको उहाँ त कहाँ जाने महँगो छ पैसा छैन मसँग पैसा छ नि जाउँ न भने मैले होइन उहाँलाई खुसी हुन्छ उहाँ मजा आउँछ अर्कोसँग पैसा छ शक्ति हुन्छ पैसाको त्यस्तो शक्ति हुन्छ आफूसँग भएको जस्तो मजा आउँदैन उहाँसँग नि पैसा थियो 10-12 हजार भने शक्ति आउँदैन मै तिर्थेँ होला तर उहाँसँग नि आफ्नो पैसा पनि स्ट्रेन आउँछ क्या पैसा भनेको ताम्रो शक्ति हो हिजो अस्ति मेरो अनुहार यस्तो थियो नि त 2013 पैसा थिएन नि त अहिले पैसा टन्न छ शक्ति आउँछ ताम्रो शक्ति हुन्छ पैसासँग राज्य शक्ति सबभन्दा ठुलो हो राजशक्ति सबभन्दा ठुलो मभन्दा पैसाभन्दा ठुलो चाहिँ राजशक्ति ठुलो हो जो राज गर्छ नि त्यसमा पैसा चाहिँदैन राजशक्ति ठुलो त्यसपछि अर्को ठुलो ताम्र शक्ति ठुलो पैसा भएको मान्छे ठुलो मान्छे हो उसको शक्ति हुन्छ ताम्र शक्ति भन्छ पैसालाई पार भेल्यु फेस भेल्यु मार्केट भेल्यु र यो बुक भेल्यु त तपाईँले धेरैले जान्नुहुन्छ जस्तो लाग्छ मलाई यो बुझाउनु पर्छ जस्तो लाग्दैन पार भेल्यु चुक्ता मूल्य वा परल मूल्य फेस भेल्यु मेजर फन्डलाई बुक भेल्यु किताबी मूल्य यो बुक भेल्यु चाहिँ 100-100 भन्दा मुनि कम्पनीले चाहिँ डिभिडेन्ड दिँदैन भन्ने सम्झिनुपर्छ राइट सेयर दिन सक्छ द डिभिडेन्ड दिन सक्दैन मार्केट भेल्यु भनेको बजार मूल्य यो पनि तपाईँलाई बुझाउनु पर्छ जस्तो लाग्दैन यो बुक क्लोज चाहिँ बुझाउनु पर्छ जस्तो लाग्छ कयौँ मान्छेले बुक क्लोज पनि थाहा रहन्छ नमजा लाग्यो
बुकुलज भनेको बे गर्ने दिन भने समझे भयो वा फूलमाला गर्ने दिन वा पास्निया बोलाएको दिन वा नरम गर्ने दिन जुन दिन छ त्यो दिन कसैको बेमा बोलाए भोलिपल्ट जाँदा काम दिन्छ बुकुलज त्यस्तो कम्पनीको दर्ता किताब जो हाम्रो कम्पनीको शेयर किन्छौ हामी जग्गा धनी किन्छौ एक बडा अर्कोको मालिकको मालिकको चेन्ज त्यसको हिसाब किताब राख्दिने शेयर रजिस्टर कम्पनी आरटीएल राख्दिन्छ त्यसको लागि कुनै कम्पनीको साधन सभामा भाग लिनको लागि हैन नाफा लाभांशको लागि वा बोनसको लागि राइट शेयरको लागि जेको लागि बुक क्लोज हुन्छ वा साधन सभा गर्नको लागि मात्र पनि बुक क्लोज हुन सक्छ हैन त्यो चाहिँ एउटा डेट हो यो भन्दा अगाडिको दिनमा कारोबार गरे भने मात्र त्यो कम्पनीको मालिक भयो कि मालिक बेच्यो दुईटा कुरा यो कुरा चाहिँ याद गर्नुपर्छ यस्तो बेला कहिलेकाहीँ ई आइडीएस गर्न चाहिँ एक दुई दिन ढिलो हुन सक्छ त्यस्तो पनि थाहा पाउनु पर्यो हैन त्यस्तो बेला चाहिँ त्यो बुक क्लोजको दिनको हैन बुक क्लोज दिनको पछिको त्यस्तो दिन चाहिँ हुन सक्छ है याद गर्नुपर्छ अब यो यो फन्डामेन्टल एनालिसिस म पछि पढाउँछु यो वा अर्थ सरकारको उबाट पढाउँछु यो येल्लो राखेको जति अन्तर्राष्ट्रमा हेरिन्छ यो हरियो जति हामीलाई हेरिन्छ होइन पी रेसियो इपिएसहरू चाहिँ हामी हेर्छौँ विश्व बजारले बेटा हेर्छ आरओई हेर्छ आरओए हेर्छ डिभिडेन्ड यिल्ड हेर्छ र अर्निङ यिल्ड यस्तो कुरा हेरेको भए हामीले सेयरै किन्न थियौँ कति कम्पनीको अहिले पनि मलाई डर लाग्छ त्यस्तो कम्पनी सेयर किन्न यो पनि हेर्नु पऱ्यो नि यसले कस्तो डिभिडेन्ड दिन्छ र उसको अर्निङ यिल्ड कस्तो छ कति कमाइरहेको छ भन्ने हो एउटा कम्पनी चार रुपियाँ कमाउँछ पन्ध्र सय अर्को तिस कमाउँछ आठ सय कुन किन्नु पऱ्यो तिस कमाउनेले किन्नु पऱ्यो नि त तर हामी भाउ बढो बजार बढो भनेर मान्छेलाई तालायो त्यहाँ यहाँभित्रको गुदी हेर्नु परेन गुदी हेर्नु पऱ्यो नि यो गुदीहरू हेर्नु पऱ्यो यो विश्व बजारमा यो हेरिन्छ नेपालमा चाहिँ पी रेसियो हेरिन्छ यो बेटा त हेरिँदैन यहाँ नेपालमा अब बेटा हेर्ने दिनहरू चाहिँ सुरुवात भएको छन् होइन यो म पछि पहिला पढाउँछु इपिएस धेरै भएको किन्ने प्रोफिट पनि धेरै होस् रिजर्भ पनि धेरै होस् सिडी रेसियो चाहिँ पनि धेरै होस् भनेको 90 or 89 होस् होइन तर पी रेसियो चाहिँ थोरै भएको हुनुपऱ्यो यो पी रेसियो भनेको मूल्य आम्दानी अनुपात हो यो क्यापिटल पनि सकभर थोरै भएको राम्रो होइन धेरै हुँदा पनि फरक चाहिँ नपर्न सक्छ एनपिएल चाहिँ साह्रै थोर भएको राम्रो नन पर्फर्मिङ लोन खराब कर्जा भन्न खोजेको एनपिएल नन पर्फर्मिङ लोन यो लोन चाहिँ थोरै भएको राम्रो हो यो लोन चाहिँ गाइडलाइन परेको हुन्छ यदि यो लोन बिग्रेको रहन चाहिँ 5%भन्दा बढी छ भने नाफै पाउनै पाउँदैन मैले गोर्खा फाइनेन्सले मुनाफा बाँड्यो भने धागो बाँध्छु भनिदिएको 5% छ उसको एनपिएल कसरी बाँड्न सक्छ राष्ट्र ब्याङ्कको गाइडलाइन छ नि त त्यहाँ 5%भन्दा माथि भयो भने चाहिँ बाँड्न पाइँदैन नाफा है यस्तो नाफा चाहिँ पाइँदैन यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो एनपिएल यो राष्ट्र ब्याङ्कको गाइडलाइन पर्छ अब 5% भने राष्ट्र ब्याङ्कले लेखेको छ तर 4.90 भन्यो भने त्यहाँ तजबिज पनि छ नेपाल यस्तो देश हो जहाँ हाकिमको तजबिजले कानुन बन्ने ठाउँ छ त्यसकारण यो भनेको म्यानुपुलेटो लुपोल हो यस्तो संसारमा हुनुहुँदैन उसको तजबिजले गभर्नरको तजबिजले वा हाकिमको तजबिजले वा यसको प्रमुखको तजबिजले वा न्यायाधीशको तजबिजले डिसिजन गर्न सक्छ उसले जे पनि गर्न सक्छ नि त होइन यस्तो ठाउँ नेपालमा चाहिँ छ त्यसकारण 4.90 वा 4.8 भन्ने साथै नदिन पनि सक्छ है त्यसकारण याद गर्नुपर्छ फोभन्दा तल भएको राम्रो भन्ने पर्छ मार्केट क्याप प्राइस पनि सबभर थोरै होस् होइन यस्तो मिलाएर किन्नु पऱ्यो सेयर किन्दा है यो पी अनुपात भनेको मूल्य आम्दानी अनुपात यसलाई नेपालीमा सजिलो बुझाउँछु म कुनै कम्पनीको 15 यो थोर भएको राम्रो कुनै कम्पनीको 15 कुनैको 18 छ भने 15 लेखेको छ भने 15 रुपियाँ हाल्दा म वर्षको 1 रुपियाँ कमाउँछु भनेर सम्झिने हो 18 हाल्यो भने 18 हाल्दा 1 कमाउँछु भन्ने हो 18 हाल्यो भने 18 लेखेको छ भने पी रेसियो यो पी रेसियो चाहिँ बदलिरहेको हुन्छ इपिएस चाहिँ तिन महिना बदलिन्छ पी रेसियो चाहिँ दिनै पछि बदलिन सक्छ किनभने यो पी रेसियो चाहिँ मूल्य आम्दानी अनुपात हो इपिएसले मार्केट प्राइसलाई भाग गर्दा निक्लिन्छ बुझ्नु भएन मार्केट प्राइस तलमाथि हुँदा यो पी रेसियो पनि तलमाथि हुनसक्छ यो कुरा चाहिँ याद गर्नुपर्छ है पेस्टल एनालाइसिस गर्नु पऱ्यो यो चाहिँ सेयरमा व्यापारमा बिजनेसमा जेमा पनि गर्नुपर्छ पेस्टल एनालाइसिस भन्ने के एनालाइसिस गर्नुपर्दो रहेछ आफैले पोलिटिकल एनालाइसिस गर्नुपर्दो रहेछ पोलिटिकल कस्तो छ भनेर इकोनोमी एनालाइसिस गर्नुपर्दो रहेछ त्यसपछि सोसियलिक एनालाइसिस अनि टेक्नोलोजिकल एनालाइसिस लिगल अनि इन्भाइरोमेन्टल यति कुरा चाहिँ हामीले पेस्टल एनालाइसिस गर्नु पऱ्यो यो सेयर किन्दा पनि पऱ्यो कुनै उद्योग गर्दा पनि पऱ्यो कुनै बिजनेस गर्दा पऱ्यो उद्यमशील इन्टरप्रेनर्स भन्दा पनि हामीले गर्नु पऱ्यो कुनै ठाउँमा के गर्दैछु भन्ने कुरा थाहा पाउनु चाहिँ पऱ्यो होइन यस्तो कुरो चाहिँ याद गर्नु पऱ्यो स्वोट एनालाइसिस यो चाहिँ हामीले यो कम्पनीमा कम्पनीहरूले गर्छन् यो विशेष गरी हाम्रो कम्पनी कुनै एसियन लाइफ इन्सुरेन्स हुनसक्छ होइन प्राइम लाइफ हुनसक्छ वा ब्याङ्कले हाम्रो स्ट्रेन्थ के हो
होइन हाम्रो स्ट्रेन्थ के हो हाम्रो कमजोरीपन के हो विकनेस के हो अपर्चुनिटी हामीलाई के छ र थ्रेड के छ भनेर यो कम्पनीले चाहिँ गर्छन् कम्पनीसँग चाहिँ हामीले पनि गर्नुपर्छ क्या व्यक्तिले पनि तपाईँ पनि एउटा कम्पनी हो नि त तपाईँसँग को छ घर परिवार दाजुभाइ सब जोडेको छ नि तपाईँले एउटा कम्पनी हो नि त तपाईँले आफूलाई पनि एनालाइसिस गर्नु पऱ्यो मेरो स्ट्रेन्थ के हो भनेर यदि बजार झऱ्यो भने मान्छेले मलाई पैसा दिन्छ दिँदैन घरकाले के भन्छन् होइन तपाईँको कमजोरीपन के हो पैसा कमाएपछि होइन एक प्रकारको शक्ति आउँछ त सबै खर्च गर्ने हो कि तपाईँको कमजोरीपन के छ तपाईँको थ्रेडहरू के छन् र अपर्च्युनिटी के छ बजार डाउन भयो भने अप भयो भने यस्ता अवसरहरू कुन अवसरमा म निकाल्छु यी कुराको पनि एनालाइसिस चाहिँ गर्नुपर्छ होइन एउटै भोलिन्टियरको टप मान्छे आयो विदेशबाट र मभन्दा सिनियर मान्छेले के भन्यो भने त्यो भोलिन्टियरको टप मान्छेले मलाई तिन दिनको लागि गर्लफ्रेन्ड खोज्देऊ न भनिदियो उसको देशमा चाहिँ गर्लफ्रेन्ड भाडा पाइन्छ नि त गर्लफ्रेन्ड बोयफ्रेन्ड भाडा पाउँछ नेपालको कानुनै पढेन नेपालमा गर्लफ्रेन्ड बोयफ्रेन्ड त भाडा पाइँदैन अब मेरो प्रमुखले मलाई के भन्नु भने सुभाष हेर न यसले मलाई अवर पार्यो भन के भन्नु भनेको गर्लफ्रेन्ड खोज्दैन भन्छ अन्त तिन दिन लागि आउने हुँदैन भन्नु कसरी हुँदैन भन्नु एउटा ठमेलबाट ल्याइदेऊ न भन अनि मैले ठक्क उसलाई त थाहा भएन नेपालको कानुन यस्तो छ भनेर नेपालमा पाइँदैन गर्लफ्रेन्ड बोयफ्रेन्ड भाडामा भनेर अनि मैले एउटा साथीलाई भनेर ठमेलमा भइदिएँ अहिले चाहिँ बुद्धि मरु जस्तो लाग्छ $1,000 भन्नुपर्ने छ जस्तो लाग्छ $500 भने केटीले $500 मिलाइदिएँ त्यसलाई पोखरा जाने पोखराबाट लुम्बिनी घुमाइन्छ अनि सौरा घुमेर तिन दिनको लागि आयो त्यो केटीले पनि खुसी भए पछि टिप्स पनि दिएछ त्यो विदेशीले पछि प्रत्येकपल्ट फोन गर्थ्यो त्यो तपाईँको विदेशी साथी फेरि आयो भने मलाई भन्नु है सर भन्छ ल हेर्नु त एकपल्ट जीवनमा गएको थिएँ दलाली सम्झिन्छ त्यसले 2019 फोन गरिदिन्थ्यो 2012 घटना हो सर साथीहरू आएको छैन भनेर मैले कस्तो उसलाई सर्भिस दिन्छु भनेर सोध्दै थिएँ यस्तो हुन्छ हेर्नुहोस् यहाँ होइन एकपटक मात्रै गरेको भए पनि मान्छेले एनालाइसिस उसले यो दलाली नै हो भने सम्झ्यो नि त होइन यस्तो हुनसक्छ मान्छेको त्यस कारण तपाईँले एकपटक पनि मिस्टेक चाहिँ गर्नु हुँदैन लाइफमा मान्छेले एकपटकले हेर्छ नि त थाहा पाउँछ नि त कम्तीमा हामीलाई पढ्नु पऱ्यो भने तपाईँले हाम्रो 3-4 वर्षको पोस्ट हेर्नु पऱ्यो नि फेसबुकमा म कस्तो रहेछु भनेर 3 वर्षदेखिको सेयर बजारमा यसले के भनेको रहेछ यसको पुगो पुगेन म त कुनै डिल गरेको छैन सब पढ्न पाउनुहुन्छ नि त सबै पढ्नै पऱ्यो वर्ष वर्षमा जुन आउँछ म तपाईँलाई सेयर गरेर गरेर जान्छु कुन बेला मैले के भने भन्ने कुरा चाहिँ आउँछ होइन त्यसो बेला सेयर बजारमा यो एनालाइसिस सबभन्दा ठुलो ट्र्याप विश्व बजारमा चाहिँ यो दुईवटा ट्र्याप मात्रै पढाइ हुन्छ बुल र बियर हामीले चाहिँ यो डेप पनि पढ्नुपर्छ विश्व बजारमा क्रेडिट कार्ड चलाउने चलन छ नि त व्यक्ति व्यक्तिको ऋण चलाउने चलनै छैन हाम्रो जस्तो सुन राखेर यहाँ कति पर्सेन्टमा ब्याज दिन्छन् 4% लिँदो रहेछ रुकुममा त त्यही व्यापार गर्नुपर्छ जस्तो लाग्ने क्या 4% लिँदो रहेछ हाम्रोतिर चाहिँ 2 रुपियाँ लिन्छन् यहाँ सुन राखेर कति दिन्छन् दोकानले सुन दोकानले 3 यहाँ पनि मगै रहेछ होइन सुन राखेर त्यस्तो विश्व बजारमा यस्तो छैन सापट दिने चलन छैन क्रेडिट कार्ड छ बरु सधैँको लागि होइन 10,000 रुपियाँ चाहिँ यस्तो चलन छ तर ब्याजमा चलन छैन र उसले यो पढाउँदैनन् पनि हामी चाहिँ सबैभन्दा ठुलो ट्र्याप भनेको डेप ट्र्याप हो यो स्टक मार्केटमा बुल र बेयर त समय अनुसार हुन्छ थामिन सक्छ तर यो ऋणको ट्र्यापमा पऱ्यो भने सबभन्दा खतरा हो म त्यसकारण खतरामा थिएँ सबै पैसा ऋणकोमा थियो नि त होइन ऋणको ट्र्याप चाहिँ तपाईँले थाहा पाउनु पऱ्यो रिस्क कति लिने भन्ने कुरामा है 10% डाउन भयो भने बेचेर निक्नुपर्छ ट्रेडरले स्टप लस लाउनै पर्छ अब इन्भेस्टरले चाहिँ त्यस्तो खोज्दैन यो अहिलेको औसत ब्याज दर औ एएफडी भनेको एभरेज फिक्स रेट फिक्स डिपोजिट इन्फ्लेक्सन रेट मुद्रास्फीति कति दरमा छ हाम्रो देशको त्यसको प्लस भयो भने हामी चित्त बुझाउनुपर्छ अहिलेको हिसाबले 11% एफडी छ भने 11+6 16%देखि लिएर 24%को मुनाफा भने हामी चित्त बुझाउँछौँ त्यसकारण आजको भोलि डबल हुन्छ भन्ने हिसाबले हामी चाहिँ जाँदैनौँ ट्रेडरहरूले कहिले इन्भेस्टरहरूले कहिलेकाहीँ मौका पायो भने 70-30 खेले भयो 70 लङ टर्म इन्भेस्टमा 30 त्यो होइन वा एउटै कम्पनीमा पनि गर्न सकिन्छ एउटै केटीलाई गर्लफ्रेन्ड पछि श्रीमती होइन गर्लफ्रेन्ड पनि श्रीमती पनि बनाउन सकिन्छ बोयफ्रेन्ड पनि हस्बेन्ड पनि बनाउन सकिन्छ एउटै कम्पनीलाई ट्रेड इन्भेस्ट गर्न पनि सकिन्छ यो र भन्नु त यो रङ्गोली बनाएको यो केटीको रङ्गोली राम्रो कि यो रङ्गोली राम्रो एक नम्बर राम्रो कि दुई नम्बर राम्रो ल भन्नु दुई कुन राम्रो दुई राम्रो एक नम्बर उहाँ एक नम्बर राम्रो ल भन्नु दुई के एक राम्रो एक नम्बर नेचुरल बनाएको छ गुड दुई कुन राम्रो भन्नु त भन्नु त राम्रो एक दुई के एक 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 ल ल ल एक ल एक एक यो मैले पनि ट्रेस गरेको थिएँ सप्लाई गर्दा एक दुई एक राम्रो होइन कहिल्यै पनि साइकोलोजीमा हेर्नु भएन साइकोलोजीमा तपाईँले विपन्नले बनायो प्रकृति बनायो गरिबले बनायो यसलाई माया गर्नुपर्छ भन्नु यो भावनामा डुब्ने ठाउँै होइन शेयर बजार है भावना डुब्ने ठाउँै होइन
भावनामा डुबेर तपाई डुब्नु भएको कम्पनीमा कोही उकास आउँछ तपाईलाई अब हैन भावनामा डुब्नु भएन राम्रो दुई भन्नु पर्छ हामीले तर हाम्रो साइकोलोजी यहाँ जान्छ भन्न खोजेको अब यहाँ पनि छन् हामी स्ट्रेन्थ इन्भेस्टरको स्ट्रेन्थ भनेको पावर अफ कम्पाउन्डिङ चक्रवृद्धि ब्याज भन्छ नि चक्र झर्न जाने अघिको गाई बाछी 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 हुँदै गोठ यस्तो हामी यसै धनी भएको म चाहिँ लङ टर्म राख्दाखेरि धनी भएको यो प्लेयरको टेलरको चाहिँ यो पावर अफ एक्युमुलेसन तल आएको बेला बिस्तारै बिस्तारै सेयर किन्दै थुपार्दै जाने अनि माथि उचालेर बेच्दिने यो टेलर र प्लेयरको हो भने यस्तो गर्नु पऱ्यो स्मल इन्भेस्टरले चाहिँ स्मल प्लेयरले यो स्टप लस लिएर जानु पऱ्यो हतियार घट्यो भने म 8-10% घट्यो भने चाहिँ निक्लिन्छु भनेर यो नारायण हिललाई बाँप फुटाएर आयो भने तल बाल्लाको घरलाई बनाए जस्तो मात्रै हो त्यो बाल्लासल्ला बगार लगिदिइहाल्छ केहीले छेक्नेवाला छैन होइन यो रणनीति हो यो कर्लिङ भनेको कस्तो भने यसमा पनि मैले पैसा कमाएँ यसरी तपाईँको घरमा बगैँचा छ गुलाब फुल के रोप्नुहुन्छ नि फुल छ गुलाबलाई अर्को मल अर्को सानो बिरुवा अर्को ठिक्कको फुलले त्यसको मल खान्छ कि भने त्यसलाई तपाईँ गोडमेल गरेर हटाइहुनुहुन्छ त गुलाब चाहिँ राम्रो फुलाउनुहुन्छ होइन कहिलेकाहीँ तपाईँको पोर्टफोलियोमा सेयर चाहिँ हुन्छ तर त्यो कहिले नबढ्न सक्छ वा नकमाइदिन सक्छ त्यस्तो बेला सार्ने के गोडमेल गर्ने त्यो पैसा अर्को कम्पनीतिर बढ्नेतिर सारिदिने हो त्यस्तो छान्न जान्नुभयो भने तपाईँले चाहिँ अलिक धेर पैसा चाहिँ कमाउन सक्नुहुन्छ यसलाई गोडमेल गर्नुपर्छ पोर्टफोलियो ए मेरो घाटा छ म राखिरहन्छु भनेर त्यस्तो हुँदैन यो सेयर बजार चाहिँ त्यस्तो ठाउँ हो कहिले पनि धागा धर्नु हुँदैन एउटै कम्पनीमा कहिल्यै पनि एउटै कम्पनी नेपाल सेयर मार्केट भनेर कम्पनी थियो त्यसमा कुनै दिन उहाँले भन्नु होला एउटा मान्छेले धागा धरेको कम्पनी पनि सक्यो उहाँ पनि सकिने भयो एउटै कम्पनी यसको घाटा इमेकअप गर्छु भनेर आगोको घाउ आगोमै सेक्छौ सेयर बजारलाई चाहिँ सेयर बजारमै सेक्छौ भन्न मिल्यो कम्पनीसँग चाहिँ धागा धर्नु भएन कम्पनी सक्यो भने सकिन सक्छ होइन त्यसकारण धागा धर्नु चाहिँ भएन यो त्यो भन्न खोजेको यो अलिक पैसा कमाएपछि सिकाउँछु नानाघाटमा काम लाग्ने फर्मुला यो तपाईँको लागि लाग्छ मैले चाहिँ यस्तो दामी गरेको छु मेरो लाइफमा सेयर बजार चलेन भने पनि यो हाइब्रिड इन्भेस्टमेन्ट फाइनेन्सियल हाइब्रिड फाइनेन्सियल स्टेट इन्भेस्टमेन्ट यो गरेको छु होइन यसको लागि के चाहिन्छ कसो गर्नुपर्छ म तपाईँलाई चाहिँ यो सिकाउँछु सेयर बजारबाट कमाएको पैसालाई पनि छुट्याउनुपर्छ जसरी हामीले मही दही बनाउँछौँ मही बार्छौँ घिउ निकाल्छौँ घिउ चाहिँ खार्छौँ हर्पेमा राख्छौँ दुधको आयु भन्दा दहीको आयु अलिक लामो हुन्छ दहीको भन्दा घिउको नुहाउने घिउको आयु लामो हुन्छ नुहाउने घिउ भन्दा खारेको घिउको आयु लामो हुन्छ ओके यो चाहिँ मैले यस्तो गरेर मेरो लाइफमा 1 करोड पर सारेको छु सेयर बजारदेखि बाहेक होइन त्यो पैसाले वर्षै पछि 16 लाख रुपियाँ दिन्छ मलाई केही गर्नु पऱ्यो 16 लाखको लागि 1 करोड रुपियाँ सेयरमा सारिदिइसकेको छु नि त होइन अर्कै ठाउँमा त्यो कुनै ठाउँमा 16 लाख रुपियाँ सरकारीमा सार्दैछु 12 लाखले मेरो लाइफ इन्सुरेन्स गर्छु 3 करोडको कथा बाजी म मरिगयो भने मेरो ऋण तिरियो 1 लाख रुपियाँ 3 लाखले दसैँ खर्च गर्छु फेरि 1 लाख रुपियाँ नानीहरूको लागि रिइन्भेस्टमा एउटा कुनैसँग सिप प्लान गरेको हुन्छु यसरी के भन्नुभयो बिमा ए अँ त्यस्तो त्यसरी पनि गर्न सकिन्छ भन्न खोजेको तर कमाएर पैसा राख्नु पऱ्यो पहिला नकमाइक अन्त यो काम गर्न सकिँदैन स्टेट मार्केटबाट स्टक मार्केटबाट कमाउनु पऱ्यो है www.newweb.com यो टिपी राख्नु newweb.com यहाँ गएर तपाईँले नेपालबाट नेपालको नेपाल लेख्ने आफ्नो इमेल पठाउने अनि यहाँ विभिन्न प्रकारको पढ्न सिकाउँछ उसले टेक्निकलका आइटमहरू होइन त्यहाँ पढ्ने सस्तो छ फेरि अमेरिका गएर पढ्नुहुन्छ भने सस्तो छ $12,000 मात्रै हो होइन $12 पढाइन्छ उसले तर एकजना पढाइन्छ एकैजना $12,000 6 जना गऱ्यो भने $3,000 अनि 29 जनाको जानु भयो यसरी 30 जना जानु भने $1,000 यति नै सस्तो छ होइन त्यहाँ पढाइन्छ यो फोरेक्सहरूको लागि काम लाग्छ होइन यो सबै कुरा चाहिँ उसले सिकाइन्छ के हो यो भनेको होइन ल अब हामी इन्ट्रेक्सनमा जाउँ हामीसँग हामीमा हल्डकाल सर हुन्छ शिवचन्द्रजी हुन्छ हामी तपाईँहरूको लिने अनि केही कुराहरू छ भने सोधपुछ गर्ने अनि एउटा कुनै भरे चाहिँ कुनै कम्पनी तपाईँले भन्नु भने त्यसको ब्यालेन्स सिट हेर्ने हरौँला होइन हस् धन्यवाद अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद